पहाड़को अति बेश तीर्थ तनहुमा श्री कृष्ण ब्राह्मण थिया खूब उच्चा कुल बंक आर्य वंशी हुन कई सत्कर्म मा मंदिया विद्या मा पनि जो धुरंधुर भई शिक्षा मलाई दिया तिनको नातिम भानु भक्त भने हुँ यो जानी चिन्नी लिया। विश्वभर छरिएर रहनुभएका नेपाली भाषी साहित्यकारहरूलाई नेपाली साहित्यकार नामक सञ्जालले फेसबुक मार्फत एउटै छातामुनि जोडेर सम्मानको संस्कार स्थानान्तरण गर्न सहयोग गरिरहेको छ। यसै क्रममा हामीले अग्रजको सम्मान स्वरूप हरेक अग्रजको जन्मदिनमा उहाँको तस्विरमा माल्यार्पण गरेर सम्झिएर मात्र हुन्न उहाँका वंश कुल वा पारिवारिक पुस्ता कहाँ के गर्दै हुनुहुन्छ, उहाँका धरोहर अनि सिर्जनाको अवस्था के कस्तो छ भन्ने पनि विचार विमर्श गर्नु आवश्यक हुन्छ भन्ने हाम्रो सोचाइ रहेको छ। केही समय अघि मात्र हामीले जीवितै रहँदा अग्रजको जन्मदिवस सामूहिक रूपमा मनाउने संस्कारको सुरुवात गर्यौँ र अब अग्रजका कुलमाझ, अग्रजका पुस्तामाझ, अग्रजका वंशमाझ योगदानको चर्चा परिचर्चा गर्ने यो कार्यक्रमको सुरुवात गरेका छौँ। सर्वप्रथम आजको यस कुलमाझ भानुभक्त विचार विमर्श गोष्ठी मा यहाँहरू सम्पूर्णलाई न्यानो स्वागत सहित हार्दिक नमस्कार गर्दछु। म स्पन्दन विनोद र फेसबुकबाट हामीलाई विश्वभरबाट हेरिरहनुभएका र प्रतिक्रिया दिन सुरु गरिसक्नुभएका आदरणीय व्यक्तित्व सम्पूर्णमा म हार्दिक स्वागत नमस्कार गर्दछु र प्रविधिमा कुमार शर्माजी हुनुहुन्छ, उहाँलाई पनि नमस्कार स्वागत गर्दछु। 208 भानु जयन्तीको अवसरमा भानुप्रति श्रद्धा पुष्प अर्पण गर्दै आज हामीसँग आदिकवि भानुभक्तका केही कुल वंश अथवा भनौँ परिवार सदस्य हुनुहुन्छ, जो चाहिँ एउटै कुलमा हुनुहुन्छ, कुलका हुनुहुन्छ। भानुभक्तका हजुरबुवा श्री कृष्ण आचार्यज्यूका वंशज हुनुहुन्छ। यहाँहरूसँग पनि केही प्रश्न छन् भने प्रतिक्रिया दिन सक्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ आदरणीय डाक्टर शेषराज आचार्यज्यू, आदरणीय विधान आचार्यज्यू, आदरणीय प्रियम्बदा काफ्लेज्यू, आदरणीय डाक्टर प्रभा भट्टराईज्यू, आदरणीय डाक्टर सम्मोद आचार्यज्यू, आदरणीय शिव सङ्कल्पज्यू, यहाँहरू सम्पूर्णलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु र विशिष्ट वक्ताका रूपमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। हजुर, भानुभक्तको जीवनीबारे अत्यन्तै आदरणीय विज्ञहरू हुनुहुन्छ आज हाम्रो यस कार्यक्रममा र एउटै कुलका परिवार हुनुहुन्छ। आदिकविसँग को कसको के कस्तो सम्बन्ध रहेको छ उहाँहरूबाटै जानौँ। आउनुहोस्, उहाँहरूलाई पुनः स्वागत गरौँ, स्वागत छ यहाँहरूलाई। र म अब यस कार्यक्रममा अगाडि बढ्न चाहन्छु, उहाँहरूलाई प्रश्नबाट नै म अगाडि बढ्न चाहन्छु। अबको क्रममा म आदरणीय डाक्टर शेषराज आचार्यज्यू हुनुहुन्छ, जो आज हामीसँग पेसागत रूपमा कोही आयुर्वेदिक चिकित्सामा हुनुहुन्छ, कोही अर्को जुन मेडिकल चिकित्सा छ त्यतातिर हुनुहुन्छ। यसलाई मैले झट्ट त्यही शब्दमा व्यक्त गर्न सकिनँ, माफ चाहन्छु। र चिकित्सक पेसागत रूपमा अलि भिन्न पेसामा हुनुहुन्छ तर साहित्यमा पनि हुनुहुन्छ। यसरी विभिन्न क्षेत्रमा रहेर पनि आफ्नो कुलमा योगदान दिँदै आउनु भएको छ, यसरी मिलेर दाजुभाइहरू बस्नुभएको भन्छ। आज त्यो विषयमा हामी चर्चा परिचर्चा गर्ने नै छौँ। र सर्वप्रथम म आज आदरणीय डाक्टर शेषराज आचार्यज्यूलाई केही उहाँलाई प्रश्न गर्न चाहन्छु। तनहुँको चुर्दी रम्गा स्थित तेर्से पानीमा जन्मनु भएको हो उहाँ। पेसाले आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, मैले भनिहालेँ, सरकारी कामबाट अवकाश लिए पनि निजी अस्पतालमा व्यस्त रहने गर्नुभएको छ। उहाँलाई मैले आज के प्रश्न राख्न चाहे भने, यहाँले भानुभक्तलाई कसरी चिन्नुहुन्छ, भानुभक्तका योगदानबारे केही बताइदिनुहुन्छ कि भानुभक्तका बारेमा के कस्ता खोज अनुसन्धान भएका छन् र के गर्न आवश्यक छ जस्तो यहाँलाई लाग्छ। यो भानुभक्तले लोकहितका लागि भक्तिभाव राख्नुभयो, भानुभक्तकै वंशबीच यहाँहरू के कस्तो अवस्थामा बस्नु भएको छ, कृपया छोटकरीमा करिब यहाँलाई यो वक्तव्यका लागि 10 मिनट मैले यहाँ छुट्याएको छु, कृपया राखिदिन सक्नुहुन्छ। आदरणीय शेषराज आचार्यज्यू,
यहाँलाई स्वागत छ। हजुर अनम्युट गरेर बोलिदिनु होला। हजुर म्युटमा हुनुहुन्छ। म्युट खोलिदिन्छु नि त। बोल्यो हजुर ठिक छ। नमस्कार स्वागत छ यहाँलाई। ठिक छ नमस्कार सबै बन्धु बान्धवमा नमस्कार छ। अनि त्यसपछि स्पन्दन भाइ साहित्यिक मुटुको ढुकढुकी है स्पन्दन भनेको ढुकढुकी हो उनलाई उनलाई पनि नमस्कार छ र तपाईँको प्राविधिक सहयोगीलाई पनि नमस्कार छ र दर्शक श्रोता तपाईँलाई नमस्कार छ। अब मलाई प्रश्न राख्नुभयो तपाईँले भानुभक्तको बारेमा तर पहिला भानुभक्तलाई चाहिँ हामीले जन्म जयन्तीको दिनमा एक दुई टुक्रा कविता भन्न मात्रै सुरु गर्नुभएको हुनाले पहिले रामायण के हो त भानुभक्त भानुभक्तको बालकाण्डको एउटा भन्न चाहन्छु है त। धेरै बात गरेर हुन्छ अब क्या रामायणै हो जबर पाप हर नाकन छैन केही बुझियो यसै शरीरको अवर जो छन् तन्त्र पुराण श्रुति स्मृति पिता स्वरै कलामा पनि पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भने रामायणको उल्लेख हो है। र अब आदिकवि भानुभक्तको बारेमा धेरै सोध्नुभयो तपाईँले। म जन्मेको तनहुँ चुन्ची रम्गामा हो र हाम्रो विधान भाइ बहिनी तिनजना ऊ गरेका हुन् र यी सबै भाइ बहिनीहरू तिनै ऊ गरेका हुन्। बसुमदाहरू चाहिँ काठमाडौँतिर जन्मिएका हो बसुमदाहरू प्रेममदाहरू जे होस् त्यो चुन्ची रम्गा भन्ने ठाउँ चाहिँ गण्डकी प्रदेशको तनहुँ जिल्लाको भानु नगरपालिका अन्तर्गत पर्दछ। त्यसको तल बेसी छ माथि गाम छ तल बेसीलाई चुन्दी भन्छन् माथि गामलाई रम्गा भन्छन् दुइटै मिलाएर अहिले चुन्दी रम्गा भन्ने चलन छ है। अनि त्यो त्यो ठाउँमा भानुभक्त जन्मेको जुन ठाउँ हो त्यो ठाउँलाई चाहिँ धर्मशाला भन्छन्। उहाँको त्यो घडेरीको भग्नावशेषहरू अझै पनि त्यहाँ भेटिन्छ। त्यहाँभन्दा अलिकति माथि 2009 सालमा स्थापना गरेको भानुभक्तको पलेटी मुद्राको बिर्को टोपी लगाएको फोटो छ। आज सबैले त्यसमा गएर माल्यार्पण गर्छन् 29 गते है। अब यो चाहिँ भानुभक्तको बारेमा हो। भानुभक्त भनी प्रसिद्ध नरमा जसको त नाउँ पनि घर तिनको तनहुँ त बेसी चुरी हो गाउँ त रमगा भने प्रख्यात छन् नरलोकमा ती गुण हुन् है यी गुण हुन्। अब त्यस भावना यिनको गुणको बयान गरेर साथी छैन प्रसङ्ग है। मैले चाहिँ आदिकवि भानुभक्त भन्ने सिनेमा 2056 सालमा निर्माण भएको थियो। त्यो सिनेमा निर्माण हुँदाखेरिमा त्यो सिनेमा कसले बनाएको त भनेदेखि यादव खरेल निर्माता निर्देशक र भानु जन्मस्थल चुनु तनहुँ चुन्दी भानु जन्मस्थल विकास समिति भन्ने छ भानु जन्मस्थल विकास समिति भन्ने छ त्यसको अध्यक्षमा रामचन्द्र पौडेल भन्ने सचिव पनि हुनु आयुक्त पनि हो उहाँ र उहाँ मिलेर त्यो सिनेमा तयार भएको हो। र त्यसका जुन पात्रहरू छन् नि कलाकारहरू कलाकारहरूमा कमलमणि दीक्षित चाहिँ भानुभक्तको बाजे भन्नुभएको थियो। दिलीप रायमाझी ठुलो उमेरको चाहिँ भानुभक्त भनेका थिए र त्योभन्दा अलिक सानो उमेरको अर्का पनि कलाकार थिए सानो उमेरलाई अर्कै कलाकार थिए। अनि त्यसपछि मैले पनि त्यसमा यो तारा मित्र तारापतिको भूमिका खेल्ने सुअवसर पाएको थिएँ। त्यतिखेर त्यो भानुभक्त सम्बन्धी उसमा म घुम्नु पऱ्यो कि यताउता। पहिला त्यो सुटिङ चाहिँ बालाजुको फिल्म इन्डस्ट्रीमा भयो र पछि गएर छलगत हुँदा चुली रम्गा भने त्यसको सुटिङ गरियो। त्यसरी तयार भएको हुनाले त्यो बेलामा मैले जे जति बुझेँ जे जति थाहा पाएँ त्यो हेर्दाखेरिमा भानुभक्तको जन्म भएको रहेछ 18
71 असार 29 गते मृत्यु भएको रहेछ। 1925 असोज 6 गते भानुभक्तले रामायण पुरा गर्नुभएको रहेछ 1910 र यो भानुभक्तको रामायण मोतीराम भट्टले 1948 छपाउनु भएको रहेछ। भानुभक्तको रामायण मोतीराम भट्टले छपाएपछि भानुभक्त भन्ने कविलाई सबैले चिन्छन् र युद्ध शमशेर महाराजले उहाँलाई आदिकविको पगरी दिनुभएछ है। यसरी चाहिँ आदिकवि भानुभक्त बन्नुभएको। श्रीकृष्ण आचार्य भानुभक्तका बाजे अनि उनका छोरा धनञ्जयका छोरा हामी चाहिँ साइला पद्मनाथका खलक अहिले क्रमशः 6 पुस्तामा पुगेका छौँ हामी है। यो भानुभक्त सुटिङ हुँदाखेरिमा कलाकार जम्मै त्यहाँका चुन्दीरङ्गका आचार्य बन्धुहरू र साहित्यकारहरू ठुला ठुला सबै साहित्यकारहरू जो दैवराज न्यौपाने, जयराज आचार्य, तीर्थराज आचार्यहरूले एउटा विद्वत गोष्ठीको ठुलो उसमा भाग लिनुभयो। त्यसरी निर्माण भएको हुनाले त्यो साहित्यिक धरोहर हो, त्यसलाई चाहिँ सुरक्षा गरौँ भन्ने मेरो पहिलो अनुरोध। दोस्रो अनुरोधमा अब भानुभक्तको कुरा अब घाँसीकुवा अलि पर पर्छ मानुङमा चाहिँ उहाँको ससुराली दोस्रो ससुराली हो है। अनि उहाँको मामाघर पनि पुग्यो, हामी अलि माथि रहेछ मामाघर पनि पुग्यो सुटिङकै क्रममा है। मामाघरमा पनि उहाँलाई पुराण भनेको अवस्थामा हामीले सुटिङमा सम्झाएको छौँ। यसरी कथा चाहिँ सुरु भयो। भानुभक्तका नाममा धेरै सङ्घ संस्थाहरू खुलेका छन् है। ती सङ्घ संस्थाहरूले के कति काम गर्न सकेका छन् त्यो आफ्नो ठाउँमा छ, तर भानुभक्तको नाम बेचेर खाने परम्परा चाहिँ हामीले अन्त्य गर्नुपर्छ। हामी चुनावमा धन्य हुनुपर्छ, हामीले आफ्नै कृतिले आफूलाई चिनाउनु पर्छ भन्ने मेरो अनुरोध छ। अब विधान आचार्य पनि यहाँ छन्। विधान आचार्य जो 12 हाम्रो कुलदेवता पूजा हुन्छ आचार्य भन्नुभयो, श्रीकृष्ण आचार्यका खलकको सबै भेला भएर त्यहाँ 12 कुल पूजा हुन्छ। त्यो कुल पूजाको जग्गा चाहिँ यिनै विधान आचार्यको नाममा छ, विधान आचार्यको राजको नाममा छ है। उनीहरूले त्यो चाहिँ कुल पूजालाई भनेर छुट्याएका छन्, कसरी के कस्तो व्यवस्था मिलाएको छन्, तर जे होस् 12 2-3 अगाडि हामीले कुल पूजा गरेका थियौँ, हामी सबै भेला भएका थियौँ, रमाइलो भएको थियौँ। यसरी कुल पूजा पनि 12 छ, अब नजिक ल्याउने कि भन्ने चलन थियो। त्यो कुल पूजा गर्दा सेतो बोका चढाउने चलन रहेछ, प्रत्येक घरबाट एक एकवटा बोका ल्याउने चलन रहेछ त्यो दिएर। अहिले चाहिँ अब यो प्रत्येक घरबाट ल्याउनु सम्भव छैन, अहिले चाहिँ सामूहिक बोका चढाउँ भनेर सामूहिकतिर झरेका छन्। र 12 समय अलिक टाढा भयो भनेर त्यसलाई नजिक ल्याउने प्रयास पनि गरेका छन्। पहिले यसको कुलमान्य चाहिँ रमानाथ आचार्य भन्नुहुन्थ्यो भन्ने हुनुहुन्थ्यो, उहाँ अहिले यसै वर्ष पर्व गुरु हो, उहाँको ठाउँ चाहिँ विजयराय आचार्य लिनुभएको छ। भानु प्रतिष्ठान भनेर एउटा सिङ्गै प्रतिष्ठान छ, जसको अध्यक्षमा हाम्रो व्रतराज आचार्य हुनुहुन्छ र त्यसको केन्द्रीय सदस्यमा र कुनै पदाधिकारी हुनुहुन्छ क्या हाम्रो ऊ पछि भन्नुहोला, हाम्रो बहिनी पनि हुनुहुन्छ है, उहाँ आफैले भन्नुहुन्छ पछि है, आफैलाई चिनाउनुहुन्छ। अब त्यसो भएर अब विधान आचार्य भाइ चाहिँ साहित्यिक पनि माथिल्लो स्तरका हुन् र यिनको आफ्नै सिङ्गै साहित्यिक संस्था पनि छ र उनले त्यसको पनि परिचय गराउलान्। उनको कार्यक्रममा म कहिलेकाहीँ भाग लिन पुग्थेँ, सौभाग्य हो मेरो सम्झिन्थे है भने। यसरी सबै उच्च स्तरका सबै साहित्यकारहरू आउनुभएको छ, साहित्यकले पूजा गर्ने, अरू अरू कुरो होइन, साहित्यले पूजा गर्ने दिनुभयो। अब तर्पण पानी दिने 3 भानुभक्तका छोरा भानुभक्तका नातिसम्मले चाहिँ तर्पण र पिण्ड पानी दिन्थे, तर्पण र पिण्ड पानी दिने गइसके माथि आफै तर्पण पिण्ड पानी खान्थे। त्यसो भएर अब हामीले चाहिँ श्रद्धा पुष्प चढाउनु पर्यो, कस्तो पुष्प त भनेदेखि हाम्रो रचना रूपी साहित्य रूपी पुष्प चढाएर
भानुभक्त प्रति श्रद्धा गर्नुपर्छ। हामी भानुभक्तका धेरै खडकहरू कोही चितवन गएर बसेका छौँ, कोही काठमाडौँमा गएर बसेका छौँ, कोही युरोप गएका छौँ, कोही अस्ट्रेलिया गएका छौँ, कुनै अरब मुलुकमा गएका छौँ। किनभने आजकलको चलन अनुसार काम खोज्न विदेशी नै परम्पराहरू सबै गएका छन्। उहाँसँगै भानुभक्तको भानुभक्त र भानुभक्ति रामायण पनि सबैसम्म पुगेको छ। त्यति मात्र होइन, त्यो भानुभक्ति रामायणको महत्त्व एकजना घरको नाम त मैले बुझ्छु, एकजना कविले भानुभक्तको रामायण लिएर सगरमाथा आरोहण पनि गर्नुभएको छ। चुप्पामा पुग्नु पुग्नु म त थाहा छैन, तर उहाँले सगरमाथा पनि आरोहण गर्नु। अब दार्जिलिङ पुगेको थिएँ म, दार्जिलिङमा पनि पहेँलो टलक्क परेको साली चलिरहेको, बाटोमा हेर्दा पनि ठाउँ ठाउँमा मैले साली हेर्छु। अझ हामी यहाँ जसरी भानुभक्तको जयन्ती मनाउँछौँ, त्योभन्दा विशेष आसाम अनि यता छिमेकी हाम्रा मुगलान भन्थ्यो नि पहिला दिन हाम्रो छिमेक त्यहाँ चाहिँ मनाइन्छ। दार्जिलिङमा त विशेष रूपमा मनाइन्छ। सूर्यविक्रम गेवाली चाहिँले भानुभक्तलाई चिनाउनु ठुलो प्रयास गर्नु, उहाँले मात्रै होइन काठमाडौँ कविले पनि ठुलो प्रयास गर्नुभयो। तर नाम पाउने बेला उहाँले पाउनुभयो, मोतीराम भट्टपछि उहाँको नाम आउँछ हुन्छ। तर मुक्तिनाथ आचार्य उहाँका जुन नाति हुन् उहाँले पनि ठुलो प्रयास गर्नुभयो र जीवनी पनि लेख्नुभयो। त्यस्तै नरनाथ आचार्य जुन हाम्रो प्रेमदाको हजुरबा हुनुहुन्छ है, उहाँले पनि भानुभक्तको सच्चा जीवन चरित्र भनेर भानुभक्तलाई चिनाउनु भएको छ। त्यसैले त्यो चुनिरङ्गाको डाँडोमा वरिपरि अब दक्षिणतिर खाकचोक दोर दोर पर्छ, उत्तरतिर तिलाहार तामाकोट तेर्से पानी मध्यपुर रोमगा डाँडो भए त्यो पर्छ। ती सबैतिरका मान्छे माथि शिखरबासमा बस्ने मान्छेहरू सबै बेसी झरे तल चुदीमा झरे, र माथि चाहिँ के भनेदेखि तल रिप भन्ने ठाउँ थियो, रिपतिरबाट सार्की कामीहरू र लाकुरीको बोट भन्ने छ माथि रमगा डाँडामा, लाकुरीको बोट बस्छ दमाई कामी बस्थे। ती जम्मैले ती बङ्गलोरका जग्गा किनेर घर बनाएर बसेका छन्। माथिल्लो जग्गा चाहिँ अब भानुभक्तको नाममा त्यो जुन धर्मशाला हो, धर्मशालाको वरिपरि क्षेत्र मात्रै भानुभक्त भनेर भनिदिन्छ, अरू भन्न चाहिँ बेचिसक्यो। किनभने हाम्रा पुस्ताहरू जम्मै तल झरे नि, अब विदेशमा गयो भनेर विदेशबाट पनि भानुभक्त छैन भन्नु भएन। त्यहाँ चाहिँ राणाबाट कार्की दमै कामी नेवारहरू धेरै बस्छन्। अहिले अहिले अघिल्लो कता एक दुई वर्ष अगाडि कता राणाबाट नै यो जुन भानु जन्मस्थल विकास समितिको अध्यक्ष हुनुभएको थियो भन्ने सुनेको थिएँ मैले है। धेरैमा जानु पाइँदैन, त्यही कुलदेउता पूजाउँदा जाने हो, त्यसपछि केही विशेष समारोह भए जाने हो, त्यही पनि सम्झियो भने त्यहाँकाले सम्झिनु पऱ्यो। हामी त बाहिर बसेका छौँ, बाहिरिया भइसक्यो, त्यहाँकाले हामीले सम्झिनु पनि हाम्रो नाम पनि उनीहरूलाई थाहा छैन, नयाँ पुस्ताहरू हामीले चिन्दै चिन्दैन, त्यो पनि थाहा छैन। अहिले पनि भाइहरू नयाँ पुस्ताको आउनुभएको छ, उनीहरूको त म प्रत्येक बाउ बजीदेखि नाम सोधेर मात्रै थाहा पाउनु परेको छ, चिन्नु परेको भने समस्या यो छ। अरू धेरै भनिरहनु भन्दा भानुभक्त चाहिँ अन्तर्राष्ट्रिय ख्याति पाएका हुन् है। अब अर्को चर्चा के छ यो पनि सुनाइहालौँ है त। उदयानन्द भन्ने भानुभक्तभन्दा केही समय अघिका उदयानन्द भन्ने पूर्वतिरका एकजना कवि रहेछन्, उनले एउटा चाहिँ के चन्द्रोदय भन्ने किताब लेखेका छन्। त्यो किताब मैले पढाएको थिएँ एकपल्ट, प्रसङ्ग चलेर है प्रज्ञामा जाँदाखेरि प्रसङ्ग चलेर मैले पढाएको थिएँ। त्यो किताबमा त क्लिष्ट, एकदम क्लिष्ट, बुझ्नै गाह्रो, उता तराईको भाषा जम्मै मिसिएको है, मधेसी भाषा मिसिएको, बुझै गाह्रो। सायद त्यसै भएर होला 200 वर्षपछि बल्ल उदयानन्द हुँदा छन्। ती उदयानन्दलाई आजकल भन्नुपर्छ भनेर विराटनगरतिरका उनका खड्गले चाहिँ एउटा छुट्टै समिति गठन गरेर खल्ला खल्ला गरिराखेका छन्। यो आफ्नो ठाउँमा छ, को के हो भने मलाई एउटा चाहिँ आयुर्वेद पढ्दाखेरिको एउटा श्लोक सबैजनालाई भन्नु मन लाग्छ, ऋषि प्रणीते प्रीतिश्चेत मुक्ताचरक सुश्लोको हेलाध्याय किमिन पठन्ते तस्मात् गह्यं सुभाषित। काल परीक्षित जनजीवनमा भोगेको साहित्य नै सुरक्षा गर्नुपर्छ है। ऋषिले बनाएको अथवा ठुला कविले बनाएको
भनेर मात्रै त्यो चाहिँ प्रतिष्ठित हुन सक्दैन, काल समयगतमा त्यो टिक्न सक्दैन। चरक सुश्रुत बागवट तिनवटा चाहिँ आयुर्वेदिक ग्रन्थ अहिले पनि जीवित छन् र सबैले त्यसलाई उपयोगमा ल्याउँछन्। तर भेल अरू धेरै ग्रन्थहरू थिए जोसितसँगै भेलाध्याय किन पठिन्छ ती चाहिँ पढिँदैनन्। किन त ती काल परिचित हुन सकेन र त्यो समय त्यतिखेर जनजिब्रोले समातेर परम्परागत ल्याउन सकेन भने चाहिँ रामायण चाहिँ हाम्रो जनजिब्रोमा बुझेको र पृथ्वीनारायण शाहले जुन एकीकरण तरबारको बलमा जुन एकीकरण गर्नुभएको थियो त्योभन्दा नि धारिलो तर मिठो तरबार साहित्यिक तरबारले भानुभक्तले रामायण लेखेर सबैको जनजिब्रोमा भिज्ने रामायण बनाउनु हो र त्यसैले नेपाल ए त्यो तरबारको बलले बनाएको नेपाल एकीकरण भएको थियो। अहिले जानुहोस् गुरु मगर दमै कामी सब काम पढौँ नपढौँ पढेका हुन् नपढेका हुन् जसले मैले त्यो भानुभक्त शिव कन्ठै गरेको हुँ त्यसलाई न छन्द छन्द पनि छन् भानुभक्त कवितामा छन्द छैनन् भने होइन तर छन्दमा त्यसलाई भन्ने हुँदैन त्यसैले गीतिलाईमा भन्छन् आफ्नै सुरमा आफ्नै तालमा तर रामायण चाहिँ भन्छन् तपाईँको सिरानमा बस्ने रामायण छ। त्यसो भएको हुनाले त्यो रामायणको महत्त्व आफ्नै ठाउँमा छ र त्यो रामायणलाई चाहिँ हामीले जहिले पनि माथि राख्नुपर्छ रामलाई सम्झाउनुपर्छ। अब अर्को प्रश्न आयो अयोध्या नगरी कुन हो? अयोध्या नगरी भारतमा हो कि नेपालमा थियो? पोहोरको भानु जहाँ थियो यस्तै भानु जहाँ थियो अहिलेका प्रधानमन्त्री केपी ओलीले भन्नुभयो कि ल कहाँ भारतमा हो त्यो त्यो होइन माडीको छेउको माडीको छेउमा हो त्यो पुरानो अयोध्या नगरी भनेर अहिले त्यहाँ पनि म त्यहाँ पनि पुगिरहेको है त्यहाँ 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 राम सीता हनुमानको मूर्ति राखेर नयाँ नामकरण दिएर भारतको अयोध्यापुरी कसै सरेर नेपाल पनि आएको छ। जे होस् यो हाम्रो ठाउँमा छ जे होस् रामायण चाहिँ रामायण हो रामको भक्ति आएको छ। र एउटा कुरो मैले सम्झेँ पहिल्यै सूर्यविक्रम कुमारी दार्जिलिङमा हुनु उहाँले भानुभक्त द्वारा धेरै चर्चा गर्नु लेखनाथ कवि शिरोमणि लेखनाथको घर म छमेर बसेँ होला ठुलो नजिकै पर्छ अनि कहाँ अग्निहोत्र तीर्थराज आचार्य राज कविराज भए तापनि तिन पुस्ता श्रीमान महेन्द्र वीरेन्द्र बेहोर्नुको है त्यो भए तापनि उहाँ एकदम साहित्यकार हुनुहुन्थ्यो र उहाँ चाहिँ साहित्यिक कार्यक्रम गर्दा हुनुहुन्थ्यो। ए बाबु म सानै थिएँ 12-13 वर्ष कति ए बाबु हिँडजाम कवि शिरोमणि कहाँ आज दार्जिलिङबाट एकजना ठुला कवि यहाँ पहिलोपल्ट नेपालमा आएछन् रे उनलाई चाहिँ भेट्न जाम भनेर भन्नुभयो। हेर्नु बाबु सानैदेखि ठुलो कार्यक्रममा जानु भयो भने पछि ठुलो भइदियो भन्नुहोस् भने बाबु पछि लानु हजुरले अलिकति समयको ख्याल गरिदिनु होला। छलफलको बिचमा के कुरा आयो भनेदेखि भानुभक्त रामायण अनुवाद मात्रै होइन सूर्यविक्रम गुवाले भन्नु त्यो त मौलिक हो कसरी भनेर सोधहरू उहाँले भन्नुभयो एउटै किस्त एउटै श्लोक भन्नुभयो चोरी मारिलिँदा नयाँ सुन गयो मासु नखानु भयो धर्मात्मा तिमी पापी चाहिँ हुनु गयो यहाँ व्यर्थ मेरो है त्यसो भए हुनाले त्यो भानुभक्त रामायण चाहिँ मौलिक हो किनभने बाँदरमा चाहिँ बा चाइनामा चाहिँ बाँदरको मासु खान्छन् तर नेपालमा बाँदरको मासु खाइँदैन त्यसो भएर त्यो मौलिक हो भनिन्थ्यो। त्यो कुरालाई पनि सुनिएर भानुभक्तको बारे हजुर हार्दिक धन्यवाद आदरणीय डाक्टर शेषराज आचार्य दाजु। मैले यहाँलाई यहाँले अब यसलाई फेरि निरन्तरता दिनुहोला हामी अन्य वक्ताहरूतर्फ पनि जान चाहन्छौँ र यहाँका कुराहरू अत्यन्तै सरल र अत्यन्तै अत्यन्तै अत्यावश्यक कुराहरू हुन् यी यहाँहरूले भानुभक्तका विषयमा जति नै योगदानहरू र उहाँको परिचर्चाहरू गर्नुभयो अत्यन्तै खुसी लाग्यो। हार्दिक धन्यवाद यहाँलाई। यहाँलाई म अर्को चरणमा पुनः निरन्तरता दिनको लागि अनुरोध गरेँ र अब भने म यहाँ अन्य वक्ताहरू आदरणीय वक्ता पनि हुनुहुन्छ र आदरणीय डाक्टर शेषराज आचार्य दीक्षितज्यू राम्रा कवि पनि हुनुहुन्छ र थुप्रै साहित्यमा दखल राख्नुहुन्छ। उहाँको सक्रियता साहित्यमा उत्तिकै रहेको छ।
यो पनि यहाँ जानकारी गराए र यहाँहरू सम्पूर्णलाई थाहा पनि छ। र अब भने म अर्का आदरणीय व्यक्तित्व विधान आचार्यज्यूतर्फ लम्किन चाहन्छु र यहाँ हामीलाई हेरेर प्रतिक्रिया दिँदै प्रश्नहरू थुप्रै आइरहेका पनि छन् र हामी दोस्रो चरणमा उहाँहरूका प्रश्न पनि यहाँहरू समक्ष राख्नेछौँ। र अहिलेलाई भने म कृपया 10 मिनट मात्र राखिदिनु होला, सबैलाई हामीले समेट्न सकौँ र समय सीमामा रहौँ भन्ने र अनुरोध रहेको छ। म आदरणीय विधान आचार्यज्यूतर्फ लम्किन चाहे यहाँलाई नमस्कार, स्वागत छ यस कार्यक्रममा पुनः। यहाँलाई एउटा प्रश्न के रहेको छ भने कवि भानुभक्तको जीवन चरित्र विक्रम सम्बत 1948 प्रकाशित गरेर पहिलोपल्ट भानुभक्तलाई तनहुँ चुँदीबाट झिकिदिएर बाहिर निकाल्ने काम गरे मोतीराम भट्टले। भानुभक्तका भक्त भानुभक्तका रूपमा बालकृष्ण समले नाटकीय अभिनय सहित मञ्चमा उभ्याइदिए। भानुभक्ताचार्यको जन्म जयन्ती यही आषाढ 29 मनाउनुहोस् भनेर गोपाल पाण्डेले आह्वान गरेपछि 2012 भानु जयन्ती भव्यताका साथ सम्पन्न भयो। नेपाल राष्ट्र रहेसम्म भानुभक्त अमर रहेनछन् लेखनाथ पौडेलले त्यस बेलाको घोषणा आजसम्म सार्थक रहेको छ जसरी लेखनाथ पौडेलले घोषणा गर्नुभएको थियो। यसरी भानुभक्तकै कुलबाट कसैले भानुभक्तका लागि प्रष्ट रूपमा केही गरेको देखिएको छैन नि, किन यस्तो भयो, यसमा यहाँको विचार के रहेको छ? सबैभन्दा पहिला तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँले आजको यस दिनमा भानु जयन्तीको सन्दर्भलाई पारेर जुन प्रकारको आयोजना गर्नुभयो त्यो आयोजनाका निमित्त हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। एउटा दुईवटा कुराहरू पनि म भन्न चाहन्छु, म तपाईँको प्रश्नको पनि उत्तर दिन्छु र त्यो सँगसँगै त्यस सँगसँगै तपाईँको प्रश्नमा मात्रै पनि म सीमित हुन चाहन्न, म यति कुरा मैले प्रश्न पार्न चाहेँ। सबैभन्दा पहिला कुरा भानुभक्तको वंशबाट भानुभक्तलाई केही गरिएन भन्ने कुराको म समर्थन गर्दिनँ। मोतीराम भट्टले 1948 जुन भानुभक्तको जीवन चरित्र निकाल्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ। त्यसपछि कविराज नरनाथ आचार्यले भानुभक्तको सच्चा जीवन चरित्र भनेर उहाँले प्रकाशित गर्नुभयो। कविराज नरनाथ आचार्यले प्रकाशित गर्नुभएको भानुभक्तको सच्चा जीवन चरित्रमा कैयन भानुभक्तकै स्वयंका हस्तलिखित पत्रहरू समेतलाई उहाँले मुद्रित गरेर राख्नुभएको छ र त्यसलाई उहाँले नाम दिँदा पनि सच्चा जीवन चरित्र भन्नुभएको छ। त्यो सच्चा भन्ने शब्दबाट हामीले के बुझ्न आवश्यक छ भने त्यतिन्जेलसम्म भानुभक्तको जीवनसँग सम्बन्धित भएका अलिकति केही कुराहरूलाई निरूपण गर्ने काम चाहिँ त्यो भानुभक्तको सच्चा जीवन चरित्रले गरेको छ। म यो सच्चा जीवन चरित्रका बारेमा अरू थप कुराहरू गर्नका लागि स्वयं नरनाथ आचार्यका चाहिँ सन्ततिहरू नाति नातिनाहरू यहाँ हुनुहुन्छ सम्बोध प्रियम्बदाहरूलाई म यो कुरा छोडिदिन्छु र म त्यसतर्फ म धेरै जान चाहन्न। भाइ बहिनीहरूले भन्दा पनि केही कुराहरू आएनछन् र केही थप्नुपर्ने जस्तो लाग्यो भने म पछि त्यसलाई थप गरौँला। एक दुईवटा कुरा मैले के भन्न चाहेँ, आज तपाईँले वंशमाझ भनेर राख्नुभयो, मलाई त्यो वंशमाझ भन्नेले चाहिँ त्यति सुखद अनुभूति चाहिँ दिएन। किन दिएन भने भानुभक्तको वंश भने भानुभक्तलाई हामीले चिन्ने भनेको भाषा र साहित्यका हिसाबले हो। त्यो भाषा र साहित्य केसँग डोहोरिन्छ भन्दा संस्कृतिसँग पनि डोहोरिन्छ। त्यस कारणले नेपाली जातीय संस्कृति नेपाली भाषा र साहित्यका निमित्त हामी वंश मात्रै भानुभक्तका वंश होइनौँ, तमाम नेपाली बोल्ने सम्पूर्ण मानिसहरू भानुभक्तका वंश हो। भानुभक्त जब अन्तर्राष्ट्रियकरण भइसकेका छन् भानुभक्त अघि शेषराज दाजुले पनि यो कुराहरू भन्नुभयो भने भानुभक्तलाई तनहुँ चुँदी रम्गाका आचार्य वंशमा मात्र सीमित गराउने हाम्रो ध्येय हुँदै होइन, कदापि त्यो होइन। र फेरि फेरि कार्यक्रम गर्दा एक दुईजना हामी पनि राख्नुहोस् र अरू मानिसहरू पनि राख्नु भयो भने त्यस्तै विचारको एउटा अङ्ग्रेजीमा भन्दा क्रस फर्टिलाइजेसन भन्छौँ हामी, त्यो विचारको चाहिँ एउटा विनिमय अझ राम्रोसँग हुनसक्छ भन्ने कुरा म भन्न चाहन्छु। एक दोस्रो, अघि शेषराज दाजुले सुस्छ भन्नुभयो, मैले गएका वर्षहरूमा आफूले आर्टिकल लेख्दा पनि यो कुराहरू उल्लेख गरेको छु, भानुभक्त अनुवादक मात्र त हुँदै होइन, भानुभक्त स्वयं मौलिक कवि हुन्। एकचोट हान त पनि मलाई, म पनि फेर हान्छु छातीमा, यस्तो चिज पनि
अनुवाद हुन सक्छ कहिलेकाहीँ। तपाईहरु किष्किन्धा काण्ड हेर्नु भयो भने त्यो उसले सुग्रीवले डराई डराई रामलाई भनेको यस्ता यस्ता राक्षसहरू आएर चाहिँ यस्तो यस्तो गर्यो भन्ने कुराको वर्णन कसैले हेर्यो भने उसले के अरे एक दिन दुन्दुभि नाम राक्षस ठुलो आयो र आँखुप दियो। अब त्यो यस्तो चाहिँ सहज तरिकाले भानुभक्तले वर्णन गरेका छन् कि अध्यात्म रामायणसँग यसलाई भिडाएर हेर्नुभयो भने त्यो अनुवाद किमार्थ होइन, त्यो भानुभक्तको मौलिक स्पिरिटको मात्रै चाहिँ भानुभक्तले त्यसबाट लिएका हुन्, उनले लिएको भाव मात्रै लिएका छन् भानुभक्तले, शब्द लिएका छैनन्, शब्दसँग भानुभक्त खेल्दैनन्। र अर्को कुरा चाहिँ मलाई के लाग्यो भने भानुभक्तलाई अहिलेसम्म बुझ्नेहरूले खालि कवि मात्रै भनेका छन् कि, मेरो बुझाइ भानुभक्तलाई भानुभक्त कवि मात्र हुँदै होइनन्, भानुभक्त सामाजिक अभियन्ता हुन् भानुभक्त। भानुभक्तको अभिष्ट के थियो, उनको लक्ष्य के थियो भने समाजको रूपान्तरण भानुभक्तको लक्ष्य थियो। सामाजिक रूपान्तरणका कवि हुन् उनी, सामाजिक रूपान्तरणका उनी चाहिँ उद्गमकर्ता हुन्, उद्बोधनकर्ता हुन् भानुभक्त। भानुभक्तको सुरुको रामायणको पहिलो श्लोक भन्नुहोस्, रामायणको पहिलो श्लोक, एक दिन नारद सत्यलोक पुगे लोकको गरौँ हित भनी, सबैलाई त्यो कुरो थाहा छ। मैले चाहिँ लोकको गरौँ हित भनी भन्ने कुरालाई लोकको गरौँ हित भारतको सरकारको छापमा हेर्नुभयो भने तलपट्टि के देखिन्छ, सत्यमेव जयते देखिन्छ। नेपालको सरकारको छापमा हेर्नुभयो भने हुन त जननी जन्मभूमि छ, स्वर्गादपि गरिएसी पनि छ, त्यो नभएको होइन, त्यो पनि रामले भने कुरा हो, त्यो राख्दा पनि हुन्थ्यो। तर मैले पटक पटक यसलाई एउटा चाहिँ एडभोकेसीको रूपमा पनि मैले लिन चाहेको छु, भनेको पनि छु, लोकको गरौँ हित त्यति मात्रै, लोकको गरौँ हित, बेनिफिट फर द पिपल, जनताको हितका लागि लोकको गरौँ हितलाई मात्रै हाम्रो तलको सरकारी इसारा छापको तलपट्टि राखे हुन्छ। यो तिनवटा शब्दले यसले प्रजातन्त्र, लोकतन्त्र, सरकारले गर्नुपर्ने दायित्व सबै कुरा त्यहाँ चाहिँ राख्छ। लोकको गरौँ हित, लोक भनेको जनता हो, जनताको हित गरौँ, त्योभन्दा बाहेकहरू केही छन्। भानुभक्तले त्यो लोकको गरौँ हित भन्ने कुरा रामायणको पहिलो श्लोकको पहिलो पङ्क्तिमा तड्काको रूपमा भानुभक्तले राखिदिएका छन्। त्यस कारणले भानुभक्त यो समाजमा भइरहेका विसङ्गतिहरूलाई परिवर्तन गर्न चाहन्थे, त्यस कारणले उनी सामाजिक अभियन्ता हुन् भानुभक्त। भानुभक्त तर त्यति बेला त्यो सामाजिक अभियन्ताको काम कसरी प्रारम्भ गर्ने भन्दा उसले कविताका माध्यमबाट त्यस कुरालाई प्रारम्भ गरे। हिँडिरहेका केटाकेटीहरू, खेलेर आफ्नो दिन बिताइरहेका केटाकेटीहरूलाई, ल है तिमीहरू खेलेर दिन नबिताऊ भनेर भानुभक्तले श्लोक बनाएका छन्। जुवा खेल्दा कसैले जुवाको त्यो दाउ के हो भन्ने कुरा चिनेन भने जुवाको दाउ चाहिँ यो है, यो भयो भने या दाउ हुन्छ, यो भयो भने चौका दाउ हुन्छ भनेर भानुभक्तले श्लोकमा भनिदिएका छन्। भानुभक्त कोही जाँदा सामाजिक विग्रह, पारिवारिक विग्रह, अघि तारापतिको मैले भूमिका खेले भन्नुभयो दाजुले, त्यो तारापतिको घरमा जाँदा उनले देखेको पारिवारिक विग्रह र पारिवारिक कलहको कुरालाई उनले कवितात्मक रूपमा ढालिदिएछ। कोही गए उनी बास बस्न गए, बास बस्न जाँदा बास दिएनन् भने त्यति बेलाको एउटा सांस्कृतिक स्वरूप हेरौँ न, त्यति बेलाको सांस्कृतिक अवस्थामा कोही मानिसले बास पाएन भने त्यो बास नपाउनु भनेको पनि त बेठिक थियो होला। तर त्यो भानुभक्तको श्लोकलाई अहिले गएर चाहिँ अलिकति नकारात्मक तरिकाले प्रचार प्रसार गर्ने पनि गरिएको छ। राणाबाटसँग भानुभक्तको अलिकति सामाजिक विग्रह भयो, सामाजिक विग्रह भएको कारणले गर्दा राणाबाटसँगका कुराहरूलाई पनि भानुभक्तले कवितामा ल्याए। कतिपय साथीहरूले भन्नुभएको छ राणाबाटलाई हेर्ने दृष्टिकोण भानुभक्तको राम्रो थिएन, ठिक छ, ल त्यो दृष्टिकोण चाहिँ भानुभक्तको राम्रो थिएन होला, तर त्यस कारणले भानुभक्तका कविताका कारणले राणाबाट पनि भानुभक्त सँगसँगैको हाइटमा, त्यही सँगसँगैको उचाइमा उहाँ पनि आउनु भयो, त्यो अवसर त भानुभक्तको कविताले पनि त प्रदान गर्यो। अहिले आएर हामीले त्यसलाई मूल्याङ्कन गरौँ केही छैन। त्यसैले भानुभक्तलाई हेर्दाखेरिमा चाहे त्यो कुलो खन्दाको कुरा किन्न होस्, चाहे त्यो ग्रामीण विकासका कुराहरू किन्न, भानुभक्त त्यसरी हेर्दाखेरिमा उनलाई कवि मात्र भनेर हामी सुख पाउँदैनौँ। भानुभक्त सामाजिक अभियन्ता हुन्, उनी जेलमा बस्दा पनि त्यो जेलमा बस्दाखेरिमा मेरा कुराको सुनवाई भएन भनेर जेलको हाकिम जो
हाकिमलाई चाहिँ उनले चाहिँ चिठी पत्र लेखेर पनि पठाएछ र त्यो चिठी पत्रमा उनले चाहिँ बिन्ती डिट्ठा बिचारीदेखि लिएर कैयन कुराहरू रोज दर्शन पाउँछु चरणको ताप छैन मनमा कसो कविता पढ्दा लामो होला यसको इसेन्स के भने अहिलेको सरकार भ्रष्टाचार युक्त छ तिमी जबसम्म भ्रष्टाचार मुक्त हुन सक्दैनौ तबसम्म जनताले सुरक्षा प्राप्त गर्न सक्दैन न्याय पनि प्राप्त गर्न सक्दैन भनेको हो नि अहिलेको हामी चाहिँ नागरिक आन्दोलनका अगुवाहरूलाई एकचोटि हामीले हेऱ्यौँ भने अहिलेका नागरिक अगुवाहरूले गर्न नसकेको काम त्यति बेलाका भानुभक्तका दुईटा श्लोकले गरेको छ त्यो चाहिँ स्वयं राणाहरूले पनि त्यति बेलाका सत्तासीन राणाहरूले पनि त्यसलाई स्वीकार गरेका छन् त्यस कारणले भानुभक्त चाहिँ सामाजिक अभियन्ता हुन् कि अब मैले तपाईँलाई छोटो दुई तिनवटा पोइन्ट भने भोलि अहिले पछि एकछिनपछि समय मिल्यो भने त्यसलाई इलाबोरेट गरौँला चुँदी रम्गामा नाटकको एउटा ठुलो परम्परा छ नाटक खेल्ने नाटक लेख्ने हाम्रा बा हजुरबाहरूले पनि नाटकहरू लेख्नुभयो खेल्नुभयो त्यही नाटकको चाहिँ परम्पराबाट हामीहरू हुर्किएका अनि त्यो नाटकको परम्परामा कुनै न कुनै तरिकाले भानुभक्तका विषयलाई पनि त्यो नाटकमा ल्याउने चाहे त्यो नाटक चाहिँ अर्कै नाटककारको नाटक किन्नुहोस् तर त्यसमा प्रवचनको रूपमा अथवा अलिकति गीति नाटकको रूपमा अलिकति श्लोकहरूको रूपमा अनि ती भानुभक्तका चरित्रहरूलाई पनि लिएर आउने त्यो हाम्रो परम्परा थियो अब अहिले आएर अलिकति त्यो परम्परा आजभोलिको टेलिभिजनदेखि लिएर सम्पूर्ण कुराहरूले गर्दा नाटकको परम्परा अलिकति थोरै विघटित जस्तो अवस्थामा पुगेको छ र हामीले हेर्ने हो भने विद्यालयको नाम हेर्नुहुन्छ भने संस्थागत कुरा गर्दा हरेक चौथो या पाँचौँ विद्यालय भानु विद्यालयका नाममा छ नेपालका विभिन्न सहरहरूमा जानुहोस् ती सहरहरूमा भानुचोक भन्ने छ त्यो भानुचोक कसैले तिमीलाई भानुचोक राख भनेर जबरजस्ती गरेर राख्न लगाएको भित्रबाट स्वतस्फूर्त रूपमा मानिसहरूको अन्तस्करणले भानुभक्तप्रति हामीले श्रद्धा गर्नुपर्छ भनेर भानुचोक रहेको चाहे तपाईँ जनकपुर जानुहोस् चाहे धरान जानुहोस् चाहे अरू विभिन्न सहरहरूमा जानुहोस् भानुचोक भनेको एकदम पपुलर कुरा हो र भानु जन्मस्थल विकास समितिलाई चाहिँ मैले अलिकति थोरै एउटा कुरा के भन्न चाहेँ भने मैले प्राप्त गरेको जानकारी अनुसार यसमा अलिकति विवाद पनि हुनसक्छ भानुभक्तका बाउहरू छ भाइ बाउहरूमध्ये स्वयं कविराज नरनाथ आचार्यले भानुभक्तको सच्चा जीवन चरित्रमा एउटा पङ्क्ति लेख्नु भएको छ गङ्गा दत्तजी थाइला ठाइला हुन हो ज्योतिषी व्याकरणी हुन् भानुभक्तका बाउहरूमध्ये सबैजना मध्येमा चाहिँ अलिकति बढ्ता पढेका ज्योतिषी व्याकरणी गङ्गा दत्त जसको म सन्तति हुँ गङ्गा दत्त हुन् भन्ने त्यो कुरा चाहिँ हामीले प्राप्त गरेका छौँ र गङ्गा दत्तलाई चाहिँ भानुभक्तलाई पढाउने उनका हजुरबाउले गङ्गा दत्तलाई ठाइला तैँले चाहिँ यो भानुभक्तलाई तैँले पढाइदिए आफ्नो भतिजलाई भनेर उहाँले भन्नुभएको त्यति बेलासम्म गङ्गा दत्तका अरू सन्तति पनि नभएका र भानुभक्तलाई गङ्गा दत्तले पढाएको भन्ने चिज चाहिँ हाम्रा पुस्तामा हाम्रा हजुरबाहरूले हामीलाई सुनाउनु भएको कथा चाहिँ त्यो हो र तल बेसीमा एउटा पुराणडी भन्ने ठाउँ छ जुन गङ्गा दत्तकै भागमा परेको थियो त्यहाँ चाहिँ भानुभक्त पनि बसेको घर चाहिँ थियो त्यो घर अहिले त्यो घर नष्ट भयो र त्यो पुराणडी भन्ने जग्गा चाहिँ हाम्रो भागमा परेको कारणले हामीले अहिले भानु जन्मस्थल विकास समितिलाई केही अंश हामीले दान दियौँ केही अंश चाहिँ उनीहरूले इच्छा गरे अनुरूप हामीले त्यो उनीहरूलाई बेचिदियौँ अहिले उनीहरूसँग छ त्यो भानु जन्मस्थल विकास समितिलाई छ उनीहरूले त्यसमा राम्रो काम गर्न सकुन् भन्ने कुरो म चाहन्छु अलिकति अघि दाजुले भन्दाखेरिमा रम्घाको उत्तरतर्फ चाहिँ फाउँदी र पुर्कोट हो उत्तरतर्फ पूर्वतर्फ चाहिँ दोरदोर र खातथोक हुन् दक्षिणतर्फ चुदी खोलो र अघिल्तिरका महिबल र नाभ्रुङ हुन् भने त्यसै गरेर पश्चिमतर्फ तामाकोट हुँदै चन्द्रावती तर्फको एरिया चाहिँ पश्चिमतर्फ पर्छ यो चाहिँ अलिकति अघि गडबड भएको हुनाले यति मैले सच्याउन चाहेँ अरू कुरा समय रह्यो भने पछि भन्नेछु मैले एक मिनट समय बढिदिएको छु क्षमा चाहन्छु हस् हार्दिक धन्यवाद यहाँलाई अत्यन्तै गहन कुरा यहाँले राखिदिनु भयो र आज विश्वभरका नेपालीहरूमा यो अत्यन्तै महत्त्वपूर्ण कुराहरू जानकारी भइरहेको छ र हामीले आदिकवि भानुभक्त आचार्य लाई सम्मान स्वरूप यो कार्यक्रम राखेका हौँ यो फरक धारको भए पनि यस्ता कार्यक्रम हुनुपर्छ र हामी पुरै नेपालीको आदिकवि भानुभक्त हुन् तर पनि हामी पुस्तामाझ पनि हामीले सम्झनुपर्छ कुलमाझ पनि वंशमाझ पनि सम्झनुपर्छ भन्ने हाम्रो
ध्याय हो। यहाँसम्म म फेरि जोडिने छु, यहाँ थुप्रै प्रश्नहरू यहाँका लागि पनि आएका छन्। अहिले हामी दोस्रो प्रहरमा यहाँलाई सोध्नेछौँ। अहिले भने म अर्का आदरणीय विदुषी व्यक्तित्व हुनुहुन्छ, आदरणीय प्रियम्बदा काफ्लेज्यू, र म उहाँतर्फ लम्किन चाहेँ। यहाँलाई स्वागत छ, नमस्कार। र यहाँलाई प्रश्न यस्तो रहेको छ, नेपाली जगतमा एकैपल्ट भाषा, साहित्य, संस्कृति, धर्म, दर्शन, परम्परा, चरित्र, मर्यादा, पितृप्रेम, भातृप्रेम, दाम्पत्य, कर्तव्य, देशप्रेम, जनवात्सल्य जस्ता समग्र विषयको समन्वय एवं समष्टि भाव प्रदान गरेर भानुभक्तले आदिकवि तथा नेपालको राष्ट्रिय विभूति जस्ता सम्मान पाएका हुन्। अहिलेको पुस्तामा यी समग्र विषयको समन्वय भएको पाउनु भएको छ, यो भातृत्व प्रेम, यो पितृप्रेम, यो प्रेम कसरी फैलिरहेको छ यहाँको यो आदिकवि भानुभक्तको वंशमाझ, उहाँको कुलमाझ? कृपया छोटकरीमा प्रश्न पारिदिनुहुन्छ कि। नमस्कार सम्पूर्णमा। अब प्रश्न अलि लामो सोध्नु भए, यसलाई कसरी भन्नुपर्छ भनेदेखि यो पुस्ताहरू अगाडि बढ्दै जाँदाखेरि बुढा मरे भाषा सरे भन्छन् नि, त्यस्तै गरेर हरेक कुराहरू सर्दो पनि रहेछ। कतिपय कुराहरू परम्परामा आउने हामीसँगै, कतिपय कुरा चाहिँ हाम्रो भन्दा पुरानो पुस्तासँगै लोप हुने, र कतिपय कुराहरू हामीसँगै लोप हुने हाम्रो भन्दा तल्लो पुस्तामा नसर्ने, उनीहरूले अर्कै कुराहरू सिक्ने, यस्तो अवस्था चाहिँ पहिलेदेखि हुने नै कुरा हो। तर अहिले त्यो अलिकति तीव्र रूपमा भइरहेको छ, जस्तो कि म अलिकति हाम्रो अब परिचयको पनि क्रममा बताउन पर्दाखेरि, हाम्रो जन्म त काठमाडौँमै भएको हो, होइन, काठमाडौँको त्रिपुरेश्वरमा, जहाँ अहिले वर्ल्ड ट्रेड सेन्टरको एउटा के व्यापारिक भवन छ, त्यो भवन म जन्मिएको घर भत्काएर बनाएको हो। त्यहाँ पुरानो रातो टाइलको छाना लगाएको घर थियो। त्यतिखेर मेरो आमाले भन्नुहुन्थ्यो, त्यो त्रिपुरेश्वरको बाटो पिच गरेको पनि थिएन, ग्राभल माटाकै बाटो थियो, र दिनमा एउटा दुईवटा गाडी मुस्किलले देख्न पाइन्थ्यो, र यसो गाडी आयो भने बाहिर निक्लेर हेर्ने। त्यहाँ प्राध्यापकको क्वार्टर थियो, त्यहाँ आवास थियो। त्यहाँ अब भर्खर भर्खर हाम्रो आमाहरू गाउँबाट आउनुभएको, आउँदाखेरि पहिला प्लेन चढेर, गाडी नै नदेखा मान्छे प्लेन देखेर, प्लेन चढेर अनि काठमाडौँ आएपछि बल्ल गाडी देख्नु भएको, होइन, त्यस्तो अवस्था हो, त्यस्तो भन्नुहुन्थ्यो। त्यसरी काठमाडौँमा जन्मिएको र चुडी रम्घामा बस्ने अवसरहरू हामीले एकदमै कम पाएको कारणले गर्दा, चुदी रम्घाको विषयमा हामीले भन्नुभन्दा त्यहीँ जन्मे हुर्केका मान्छेहरूले भन्नुभयो भने अझ बढी राम्रो हुन्छ। तर केटकेटीमा हामी गएको मलाई के सम्झना छ भनेदेखि, 32 सालको भानु जयन्तीमा हामी चुदी रम्घामा थियौँ, म र मेरो माइलो भाइ प्रमोद, त्यहाँको माथिको डाँडाको स्कुलमा पढ्थ्यौँ एक कक्षामा। एक कक्षामा पढ्दाखेरि त्यहाँ कस्तो वातावरण थियो भनेदेखि, त्यो मलाई लाग्छ मैले सुने अनुसार यो राणा शासनकै समयमा 2006 सालमा एकैचोटि थुप्रै विद्यालयहरू नेपालभरि स्थापना हुँदाखेरि त्यहाँ पनि स्थापना भएको थियो, एउटा भानु जन्मस्थल भनेर विशेष प्रसिद्ध भएको कारणले त्यहाँ पनि स्थापना भएको थियो भन्ने हामीले सुनेको हो। त्यो विद्यालयमा हामी पढ्थ्यौँ, पढ्दाखेरि अब एक कक्षामा हामी म र मेरो भाइ पढ्दा कस्तो थियो भने, साथीहरू त्यहाँको एक कक्षामा पढ्ने अरू असहपाठीमा कोही पनि सम्झिन्न त, तर त्यहाँनिर जो कालो पाटीमा गुरुहरूले लेख्नुहुन्थ्यो, त्यहाँ पढाउने पनि सबै गुरुहरू नै हुनुहुन्थ्यो, गुरुआमा कोही पनि हुनुहुन्थेन, महिला कोही पनि हुनुहुन्थेन, जो कालो पाटीमा लेख्नुहुन्थ्यो सबै अक्षर हामी पढ्न सक्थ्यौँ, प्रमोदले र मैले सबै पढ्थ्यौँ, अरू विद्यार्थीहरूले सबैले अक्षर चिनिसकेका थिएन। एकजना फाउदीका केटा थिए, केटा रहेछन् ती, मलाई पहिला केटी भन्ठान्थे, मैले तीन चुल्ठी बाटेर आउँथेँ, होइन, डोरीले रातो डोरी लाएर तीन चुल्ठी बाटेर आउँथे, त्यो लामो कपाल भए हुनाले ती केटा मान्छे होला नि, केटी मान्छे होला नि भन्ने लागेको थियो मलाई। पछि चाहिँ ती केटा मान्छे रहेछन्, फाउदीबाट आउने रहेछन् भन्ने त्यति चाहिँ मलाई सम्झना छ। तिनको नाम के थियो र ती अहिले के भएको छन् भन्ने मलाई थाहा छैन। ती चाहिँ बडा टाठा थिए, तिनले चिन्दथे। अनि भानु जयन्तीको दिनमा के भयो भनेदेखि, हामी सबैजनालाई कक्षामा त्यहाँ हामी दीपक दाई भन्थ्यौँ, उहाँको नाम चाहिँ बाबुकृष्ण पौडेल रहेछ, त्यो मलाई धेरै समयसम्म पनि थाहा थिएन उहाँको असली नाम यो हो भनेर। उहाँ मलाई लाग्छ त्यहाँ हेडमास्टर हुनुहुन्थ्यो, अनि गुरुहरूले हामीलाई के भन्नुभयो भने, भानु जयन्तीको दिनमा चाहिँ फुलमालाहरू लिएर आउनु सबैजनाले भन्नुभयो। अनि त्यो भनेपछि, अनि त्यो हाम्रो चुदी रम्घाको पँदेरामा एउटा बेगम्बलीको फुलको बोट थियो ठुलो,
अनि त्यो फुल टिपेर हामीले माला बनाएर लिएर गयौँ र गएपछि हामीले त्यो भानुभक्तको शालिगलाई लगाइदिइहाल्यौँ। त्यहाँ स्कुलको पछाडिपट्टि थियो होइन, शालिगलाई लगाइदिइहाल्यौँ। अनि त्यो सबैजनाले चाहिँ के गर्ने रहेछन् भनेदेखि त्यो प्रधानाध्यापकको कोठामा गएर गुरुहरूलाई फुल मालाहरू दिने रहेछ, हामीले यो यो ल्यायौँ भनेर हामीले चाहिँ त्यो शालिगलाई लगाइदिइहाल्यौँ कि हामीलाई केही पनि थाहा थिएन, त्यो सामाजिक परिवेश केही पनि थाहा थिएन। लगाइदियौँ, पछि कार्यक्रम सुरु हुँदाखेरि त्यहाँ पहिल्यै भानुभक्त शालिगले चाहिँ माला लाएर बसिसकेका थिए। यो कसले ल्यायो भन्दा यो कविराजका नाति नातिनाले ल्यायो होला भनेर भन्नुभएको थियो। अब त्यस्तो अवस्था थियो त्यहाँनिर। अब विभिन्न अरू जातका पनि, ब्राह्मणेतर जातका पनि थुप्रै विद्यार्थीहरू त्यहाँ थिए जस्तो लाग्छ मलाई। अनि त्यो हुँदाखेरि के थियो भनेदेखि त्यो रम्घाको माथिपट्टि थियो, त्यहाँबाट तल झर्दाखेरि खरे खोलापट्टि झरिन्थ्यो, हाम्रो यता तेर्से पानीपट्टि घर थियो, त्यहाँबाट झर्दा हामी त्यो मगराखरिया अनि के भन्छ त्यो तल न्यारको डी अनि फाउ के अघि विधान दाईले भने पुरानडीपट्टि हामी ओर्लिन्थ्यौँ। त्यस्तो बाटो दुईवटा तिनवटा बाटो थियो गाम बिसी गर्नको लागि पनि। अनि त्यहाँ तल्लाडी भन्ने वहाँ पुरानडी भन्दा माथिपट्टि हाम्रो पितामहहरूको हजुरबाहरूको जमिन थियो, त्यसको यतापट्टि एउटा कुवा थियो, त्यो कुवाको नाम चाहिँ मैले बिर्सेँ। त्यो हाम्रो बुढी हजुरआमाहरूले पानी खाने गरेको के कुवाको नाम हो त्यो कुवाको नाम चाहिँ मैले बिर्सेँ, अहिले त्यो कुवा सुकिसक्यो होला सायद होइन। त्यहाँ जाँदाखेरि मेरो हजुरआमाले चाहिँ यो बजैले पानी खाने कुवा भनेर त्यहाँ लैजानुहुन्थ्यो हामीलाई। हामी गाउँमा जाँदाखेरि उतापट्टि भाटगाम थियो, तिलार थियो, त्यो सबै कुराहरू अलिअलि हामीलाई स्मरण छ। अनि त्यहाँ भ्यागुते कुवा भन्ने पनि एउटा थियो, त्यो भागुते कुवालाई चाहिँ त्यो भानुभक्तको नाममा अलिकति सहयोग सरकारी सहयोग लिएर सिमेन्टी सिमेन्टी लगाएर भानुकुवा नामाकरण गरिएको रहेछ। पहिला पछि चाहिँ होइन हामी पछि हामी जाँदाखेरि त्यसलाई भानुकुवा भनेर नामाकरण गरिएको रहेछ, त्यसको पुरानो नाम भ्यागुते कुवा हो भनेर हामीलाई थाहा थियो होइन। त्यस्तै त्यहाँको घटनाहरू चाहिँ हामीलाई थाहा छ, जस्तो कि अब त्यसको भाषिक कुराहरू गर्दाखेरि भानुभक्तले के लेखे त भाषा कस्तो लेखे भन्ने कुराहरू गर्दाखेरि, जस्तो हाम्रो परम्परामा के छ भनेदेखि संस्कृत परम्परामा यास्क पाणिनी कात्यायन वररुचि भर्तृहरूको जुन चाहिँ वैज्ञानिक व्याकरण परम्परा हो नि, त्यो व्याकरण परम्पराको जुन सिद्धान्त हो त्यही सिद्धान्तलाई आत्मसात गर्दै त्यसैबाट अनुसूत भाषामा भानुभक्तले रामायण लेखेको भन्ने कुराहरू विद्वानहरूले गर्नुहुन्छ। त्यो अहिलेको आधुनिक व्याकरण को अन्तर्गत रहेर लेखिएको छैन। त्यसकारण यो भाषा के भएको छ भने अनुवाद हुँदाहुँदै पनि मौलिकता हुनुमा पनि अर्को एउटाको यसको हृदय हुनुको कारण चाहिँ त्यो पनि हो। त्यो भाषालाई यसरी समेटेका छन्, यसरी वैज्ञानिक तरिकाले समेटेर त्यो जनमानसमा छिर्न सक्ने भाषामा लेखेका छन् नि, जसले गर्दाखेरि त्यो रामायणमा मौलिकता बढी छ, कृत्रिमता छैन, असाध्यै स्वाभाविकता छ। गयो खान्या बेला मकन त मिल्यो राज्य बनाको भन्ने पङ्क्तिलाई हेर्दाखेरि पनि त्यस्तै देखिन्छ। सुन्यौ भाइ संसारमा सरी राति कच्चा छ जनको भन्दाखेरि पनि त्यस्तै देखिन्छ होइन। देश देशका बाटो लिन्छन् बुझ तिमी मनले बाटाका पाठीमा बातचित गर्दै रहन्छन् खुसीसित मनले बन्धु झै राति तहाँ भन्ने जस्तो यो कविताहरूमा पनि त्यो के छ भनेदेखि नेपालीपनको स्वाभाविकता लोकको त्यहाँको जनमानसको हृदयगत भाषामा उनिएको कारणले गर्दा यो रामायण बढी सफल भएको, बढी देश विदेश सिमाना नागेर जहाँ जहाँ पनि भानुचोक हुनुको कारण जहाँ जहाँ पनि विदेशमा भानुभक्तलाई स्मरण गर्ने, उनको शालिग बनाउने, उनलाई पूजा गर्ने, उनलाई हृदय ले आत्मसात गर्ने खालको एउटा काव्य निर्माण भएको जस्तो मलाई लाग्छ। जहाँ पनि पुग्यो भनेदेखि उनले कविता लेखिहाल्ने, चाहे जेसुकै विषयमा होस्, असल मुङ्ग्रे केरामा पनि उनले लेखेकै छन् होइन। बिर्के टोपी पठाउ भनी खबर हुँदा भेजी आएको त टोपी भए, हिन्दीको प्रभाव पनि उनीहरूको कवितामा छ। जबकि काशीमा जाने आउने उनको हजुरबादेखि नै पढ्नको लागि त्यो भएको कारणले गर्दाखेरि काशीवास बसेका पितामहसँग केही समय बसेर काशीमा उनले आफ्ना हजुरबासित पनि अध्ययन गरेको कारणले हिन्दीको पनि उसमा प्रभाव परेको छ होइन। जल्दी गई सुरसा घिलतिर बसिन् सामने हनुमानका भन्ने त सामने जल्दी जस्ता भाषाहरू गरेका पसेका छन्। अबको नयाँ पिँढीमा यो सबै सामाजिकता सम्पूर्ण कुराहरू आए कि आएन, के देख्नुहुन्छ तपाईँ भन्ने तपाईँको जुन प्रश्न हो, त्यो प्रश्नलाई हेर्दाखेरि अहिलेको
सबैभन्दा ठुलो कुरा के हुन्छ भने पठन पाठन कस्तो रह्यो भन्ने कुराहरू हुन्छ। पठन पाठनमा हाम्रो देशमा के भयो त भन्दाखेरि जुन चाहिँ अङ्ग्रेजहरूले भारतमा एउटा कन्भेन्ट एजुकेसन भनेर प्रारम्भ गरे त्यसैलाई हामीले टपक्क टिपेर हाम्रो देशमा लिएर आएर सुरु गऱ्यौँ। त्यो कन्भेन्ट शिक्षाको प्रभावले देशभरि नेपालभरि बोर्डिङ स्कुल सुरु भए। त्यसले हाम्रो भाषा संस्कृति मात्रै होइन शिक्षा त्यसमा पढ्न पर्ने के भन्छ यो प्राविधिक कुराहरू मात्रै नभएर धर्म संस्कार संस्कृति भाषा सम्पूर्ण कुराहरू उतापट्टिको सिक्ने वातावरण बन्यो देशमा। त्यो कारणले गर्दाखेरि हाम्रा कुराहरूमा अलिकति छाया पर्दै गयो। त्यो छाया पर्दै जानुमा सबैभन्दा मुख्य कुरा भाषा हो। अहिले नेपाली विषयमा पनि कस्तो छ भनेदेखि नेपाली एमए गरिसक्दा पनि यो छन्दोबद्ध कविताहरू पढ्न नजानिकन पास हुन्छ। त्यहाँ अन्तर्वार्ता पनि त एउटा राख्न सकिन्छ नि केही नम्बरको, होइन? कविता वाचन कसरी गर्ने, गजल वाचन कसरी गर्ने, त्यसको सिद्धान्त के हो भन्ने कुरा पठन पाठन त्यसमा जुन कोर्स छ नि त्यो ऊ चाहिँ पाठ्यक्रम सही किसिमको हुन सकेको छैन। नेपाली विषयमा पनि अरू विषयमा पनि हुन सकेको छैन, जसले गर्दा धेरै नेपालीका शिक्षकहरूले छन्दोबद्ध कविता वाचन गर्न जान्दैनन्। अब जब जान्दैनन् भनेपछि उनीहरूले त्यो विद्यार्थीलाई सिकाउँदैनन्, नसिकाएपछि विद्यार्थीले पनि जान्दैनन्, यो पुस्ता बढेर जान्छ। छन्दोबद्ध कविताको दृष्टिकोणले, शब्दकै उच्चारणको दृष्टिकोणले पनि धेरै विषयहरू अङ्ग्रेजी माध्यमले पढाउनु पर्छ, त्यो गर्यो भने देशको विकास हुन्छ भन्ने एउटा भ्रम छरिएको कारणले नेपाली भाषा बोल्ने, नेपाली उखान टुक्काको प्रयोग गर्ने, अहिलेको पुस्तालाई कुरा गर्ने हो भनेदेखि धेरै उखान टुक्कादेखि लिएर हाम्रा भाषिक शब्दहरू जुन हुन्, नेपाली भाषाका शब्दहरू धेरै प्रयोग गर्न उनीहरूले जान्दैन, अर्थ बुझ्दैनन्। र एउटा के पनि प्रचार एकदमै बढी भइरहेछ भनेदेखि हाम्रो सम्पूर्ण परम्परा भनेको अन्धविश्वासी थियो, होइन? भानुभक्तले गलत कुराहरू प्रचार गरे, महिलाको विषयमा नराम्रो भने, होइन, हाँस्नु छैन कदापि नारीहरूले वेश्या हुने हाँस्दछन् भनेर लेखे, हाँसे कि वेश्या हुने भनेर महिलाहरूलाई चाहिँ यस्तो नराम्रो भने यी भानुभक्तको त भान जयन्ती नै मनाउनु हुँदैन भन्ने खालका मान्छेहरू पनि उफ्रिए। अब त्यो चाहिँ त अर्को पङ्क्ति के हो त भनेर सोध्यो भने त्यो एउटा पङ्क्ति मात्रै रटाइया हुँदो रहेछ। वेश्यालौ नहुनन् तथापि घरको कान्ता सबै नाच्दछन्, होइन? त्यो भानुभक्तले हाँस्नु हुँदैन भन्ने कुरा भन्दा पनि त्यहाँ बेकारमा वायात गफ गरेर हाँसी मजाक गरेर समय बर्बाद गर्नु हुँदैन, आफ्नो काम धन्दा गरेर उद्योग गर्नुपर्छ, आफ्नो घर राम्रो बनाउनुपर्छ, समाज राम्रो बनाउनुपर्छ, राष्ट्र राम्रो बनाउनुपर्छ भन्ने उद्देश्यले लेखा हुन् भन्ने कुरालाई बुझ्नुको सट्टा यिनी खराब हुन् भन्नेपट्टि प्रचार गर्ने मान्छेहरूको पनि कमी छैन। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब भानुभक्तको विषयमा नराम्रो कुराहरू भन्नेको पनि कमी नहुने अवस्था आएको हो। तर बुझ्ने मान्छेले बुझेको छ, बुझ्ने मान्छेले बुझेको छ भानुभक्तका सम्पूर्ण विषय क्रियाकलाप त्यो समय सापेक्ष अवस्थामा गर्ने हो नि त। अहिले जस्तो चाहिँ महिलाहरू एकदम अफिस गएर त काम गर्दैन थियो त्यो बेलामा त, होइन? जस्तो सामाजिक वातावरण छ, अवस्था छ, परम्परा छ, भानुभक्तकै पठन पाठनको कुरा गर्ने हो भने उनले कति पढे, धेरै कुराहरू वधु शिक्षा उनले लेखे, होइन? वधु शिक्षा उनले लेखे तापनि पुरुषहरूको निमित्त पनि उनले धेरै कुराहरू लेखेका छन्। जस्तो कि रामलाई पनि नराम्रो भन्ने कुराहरू आइरह हुन्छ, रामले सीताको त्याग गरे भन्ने कुराहरूलाई पनि टिप्पणी गरेर हुन्छ, महिलालाई त पुरुषले यस्तो त्याग गरे खतम यस्तो। त्यो चाहिँ मैले के भने भनेदेखि धेरै ठाउँमा जनताले आवाज उठायो, शासकको विरुद्धमा जनताले आवाज उठाएपछि शासकले राजाले जनतालाई न्याय दिनुपर्छ, जनतालाई प्राथमिकतामा राख्नुपर्छ, आफ्नो परिवारलाई प्राथमिकतामा राख्न पाइँदैन भन्ने कुरा हो। त्यो अहिलेको नेताहरूले सिक्न पर्ने कुरा हो। यस्तो सामान्यतया पत्नीको त्याग गर्न पाइँदैन व्यभिचारिणी नै भए पनि पुरुषले भन्ने मान्यता छ शास्त्रमा, तर राजाले त्याग गर्नुपर्छ, राजाले आफ्नो परिवारलाई अनुचित तरिकाले समर्थन गरेर संरक्षण गर्न पाइँदैन, राजाले चाहिँ आफ्नो देश र जनतालाई नै प्राथमिकतामा राख्नुपर्छ भन्ने शास्त्र छ। त्यो शास्त्रसम्मतै व्यवहार गरेका हुन् रामले पनि, त्यसमा सीताले पनि त्यसरी रामलाई नराम्रो भनेकी छैनन्, दुःख मनाउ पनि गरेकी छैनन्। त्यो परिस्थिति त्यस्तो पर्यो उनको प्रेम अत्यधिक हुँदा हुँदै पनि, नत्र भनेदेखि रामले अरू पनि त थुप्रै विवाह गर्न सक्थे नि त, राजाका त रानीहरू थुप्रै हुन सक्थे, तर गरेका छैनन्। किनभनेदेखि उनी सीताप्रति नै अत्यन्तै प्रेममा मग्न नै थिए, प्रेम गर्ने नै थिए, श्रद्धा गर्ने सम्मान गर्ने अवस्थामै थिए, उनले कुशको सीता बनाएर पनि यज्ञ गरेका थिए भन्ने कुराहरूलाई पनि हामीले बुझ्न जरुरी छ। जस्तो कि अब अहिले कुरा गर्यो भने
यसको म संस्कृत श्लोक भन्छु, रामायणमा पनि छ होइन, जस्तो भरतले भनेका छन् खमित हजुरको म त दास पो हुँ भन्दाखेरि होइन, खुब सत्यवादी त पिताजी थिया साँच्चै हुनाले वरदान दिया भनेर रामले भनेका छन्। संस्कृतमा पनि के भनेको छ भने अश्रेष्ठ यो यश्च भयेश्वरक्षित यस सर्वदास्मा न पुषत स्वपोषम महोपकारस्य किमस्ति तस्य तुच्छेन यानी न बनस्य मोक्ष विद्युत प्रणासम सवरम प्रनष्टो यद्वर्ध शोषम तृणवद विशुष्ट अर्थे दुरापे किमुत प्रवासे न शासने वा स्थितयो गुरुणाम। अश्रेष्ठ यो यस्तो जसले हामीलाई जन्माए, आफूलाई जस्तै गरेर पोषण गर्यो, आफूलाई जस्तै गरेर संरक्षण गर्यो, आत्मवत गरेर हामीलाई हुर्कायो, त्यस्तो महान उपकारको बदलामा यो जब तुच्छ वनवास जानाले त्यो ऋण तिरिन्छ तिरिँदैन नि। जसले पिता माताले भनेको कुराहरू मान्दैन उनीहरू त बिजुली चम्किँदा फेरि बिजुली एकछिन चम्केर जसरी नष्ट हुन्छ त्यसरी नै नष्ट भएको ठिक छ, घाँसहरू जसरी उम्रेर ठाडै सुकेर जान्छन् त्यसरी तत्काल सुकेर गएको बरु ठिक छ, पितामाताको आज्ञा शिरोपर नगरेको ठिक छैन भनेर पिताको आज्ञा लिएर वनवास गएको कथा जुन रामायणमा पनि छ संस्कृतमा पनि छ त्यसको कथाहरू, त्यसैलाई अनुवाद हुँदाहुँदै मौलिकताले भरिपूर्ण गरेर उनले जुन अनुवाद गरेका छन् त्यो कारणले गर्दा फेरि त्यो कुराहरू अहिले भन्यो भने अहिलेको शिक्षाले के सिकायो त यो धेरै कुराहरू त यो अन्तर्जाल अनलाइनले गर्दाखेरि पनि मान्छेले सिकेका छन्, राम्रोको साथसाथै नराम्रो कुराहरू पनि धेरै सिक्न मिल्छ क्या यसबाट। त्यस कारण नराम्रो सिक्नेहरू नै धेरै हुन्छन् जहिले पनि समाजमा, राम्रो ग्रहण गर्नेहरू कम हुन्छन्। अब पितामाताको आज्ञा शिरोपर गर्नु भन्दा पनि जीवन आफ्नो हो, आफूलाई जेमा लाग्यो त्यही गर्नुपर्छ, आफूलाई हेर न होइन भन्ने खालको शिक्षा चाहिँ उनीहरूले चारैतिरबाट पाउने भए हुनाले यो भ्रातृप्रेम होइन, भ्रातृप्रेम पनि अचम्मको छ। भरतले जुन गरेका छन् रामप्रति र लक्ष्मणले जुन गरेका छन् त्यो अचम्मको छ, कहीँ देख्न पाइँदैन लोकमा त्यस्तो होइन, तर रामायणमा देख्न पाइन्छ। त्यसबाट अनुप्राणित हाम्रो समाजमा हामीले अहिले विकृति विसङ्गति कुन रामायण कालमा अयोध्या वर्णनमा कहीँ देखिएको छ हिंसा हत्या बलात्कार? त्यहाँनिर त के भनेको छ भनेदेखि अयोध्या वर्णनमा सबै दृष्टिकोणले वैज्ञानिक छ अयोध्या वर्णन। अयोध्यामा सुविभक्त महापथा राम्रोसँग टाउन प्लानिङ गरिएको सहर छ, त्यहाँ कोही रोगी छैन, ननुहाएको मान्छे कोही छैन, चन्दन नघसेको मान्छे कोही छैन, मुकुट नलाएको मान्छे कोही छैन, सम्पूर्ण मान्छे सुखी छन्, पुत्र मरण कसैले देख्नु परेको छैन, सम्पूर्ण व्यवस्था सुव्यवस्था। त्यसकारण आज पनि राम राज्यलाई हामीले सम्झिने हो होइन, त्यस्तो महान कृति एउटा जस्तो भारततिर पनि तुलसीदास कृत रामायण प्रचलित छ, त्यस्तै भानुभक्तको हामीभन्दा एक पुस्ता अगाडिसम्म यो रामायण अत्यन्तै लोकप्रिय थियो होइन। अहिले चाहिँ यसको अलिकति अरू विभिन्न उपकरणको कारणले पनि होइन, रेडियो टेलिभिजन आदि इत्यादि अनलाइनहरूको कारणले गर्दा यसको कमी एकातिर छ भने फेरि यसलाई अगाडि पनि ल्याउन सजिलो पनि भएको छ। जस्तो विभिन्न अनलाइनहरूले रामायण गाउने, त्यसको प्रचार गर्ने, सुन्ने, सुनाउने त्यो प्रक्रिया फेरि बढिरहेछ, यसको फेरि पनि बढ्दै जाला, एकचोटि फेरि खस्छ फेरि जान्छ होइन, चक्र र पङ्क्ति रिवा गच्छति भाग्य पङ्क्ति भने जस्तो यो चक्र जस्तो घुमिरहन्छ, यो सिद्धियो अब समाप्त भयो अब केही छैन भन्नु पर्दैन, फेरि उठेर आउँछ भन्ने मलाई लाग्छ। यति भन्दै अब यहाँले दिनुभएको समय कति भइसक्यो, म अहिलेलाई यहीँ बिदा हुन्छु, फेरि यहाँले अर्को अवसर दिनुभयो भने फेरि अगाडि अरू कुरा गरौँला। नमस्कार। हजुर हार्दिक धन्यवाद यहाँलाई, मैले अघि नै भनिहालेँ अत्यन्तै विदुषी व्यक्तित्व हुनुहुन्छ, संस्कृतका अत्यन्तै विद्वान व्यक्तित्व पनि हुनुहुन्छ र यति ठुलो धेरै कुरा राखिदिनु भयो यहाँलाई, म महत्त्वपूर्ण कुराका लागि यहाँलाई हार्दिक धन्यवाद पुनः व्यक्त गर्दछु र अर्को सत्रमा यहाँलाई म पुनः राख्नेछु। अहिले भने म आदरणीय अर्का आदरणीय विदुषी व्यक्तित्व डाक्टर प्रभा भट्टराई आचार्यज्यूतर्फ जान चाहन्छु। यहाँलाई नमस्कार, स्वागत छ यस कार्यक्रममा। यहाँलाई प्रश्न यस्तो रहेको छ, भानुभक्तको घर अथवा जुन भानुभक्तको जन्म स्थल छ त्यो भग्नावशेष छ भनिन्छ, यसरी एउटा राष्ट्रिय विभूतिको परिचय बोकेको सम्पदामा सरकार वा भानुभक्त कुलले संरक्षण गर्न सकेको छ कि छैन, र भानुभक्त प्रतिष्ठानका बारेमा पनि केही चर्चा गरिदिनुहोस् न, त्यसमा भानुभक्तका कुलको के कस्तो संलग्नता छ र त्यसले भानुभक्तको जीवनी र उहाँको योगदानका लागि योगदानका विषयमा बाहिर के कस्ता कामहरू गरिरहेको छ,
धन्यवाद स्पंदन जी। सबैभन्दा पहिला त म आज यहाँ उपस्थित आफ्ना अग्रज र अनुज किनभने तपाईले यो पारिवारिक जमघट गराउनु भएको छ, झन्डै झन्डै आधा आधा हामी अग्रज र अनुजको बीचमा म बीचको पुस्तामा छु र यो निमन्त्रणाको लागि र यो कार्यक्रमको लागि यहाँलाई हार्दिक धन्यवाद छ। र सबभन्दा पहिला नामको अगाडिको डाक्टर चाहिँ म डाक्टर भइसकेको छैन, विनम्रतापूर्वक यो चाहिँ मैले निवेदन गरेँ। अनि अर्को कुरा, भानुभक्तका सन्ततिहरूलाई, भानुभक्तका वंशजलाई यहाँले जसरी जम्मा पार्नुभयो, अघि विधान दाजुले भनेको कुरामा एकदमै 100% म सहमत छु। हामी नेपाली भाषा बोल्नेहरू चाहे देशमा रहौँ चाहे विदेशमा रहौँ, सबैका पुर्खा भानुभक्त आचार्य हुन्। त्यसैले एउटा कुलमा भानुभक्त बाँधिन सक्दैनन्, उनी विश्वव्यापीकरण विश्वभरि फैलिएका व्यक्तित्व हुन्। त्यो म एकदमै श्रद्धापूर्वक यो कुरा भन्दै के पनि भन्न चाहन्छु भने भानुभक्तसँगको रक्त सम्बन्ध पनि त हाम्रो छ, जुन चाहिँ जसका लागि चाहिँ हामीले विशेष कुनै मेहनत गरेर पाएको होइन कि, यो हामी संयोगले, यो शुभ संयोग हो भन्छु म यसलाई, राम्रो संयोग हो। जुनसुकै वंशमा हामी जन्मिन सक्थ्यौँ र आफ्नो वंशको लागि हामीले राम्रो काम गर्न सक्थ्यौँ, तर हामी भाग्यमानी छौँ, राम्रो वंशमा जन्म लिएका छौँ। र अघि पनि भन्नुभयो शेषराज दाजुले पनि, शेषराज दाजु अनि प्रेमवदा बहिनी, सम्मोद भाइ, भानुभक्तका साइला बुवाका सन्तति र ठाइला बुवाका सन्तति विधान दाजु हुनुहुन्छ, त्यसै गरी म भानुभक्तका माइला बुवा काशीनाथको पनाती, मेरो बुवा र म खनाती नै यसरी बन्न पुगेकी हुँ। मेरो बुवा नारायण दत्त शास्त्रीजीले शास्त्री लेख्नुहुन्थ्यो, साहित्य लेख्नुहुन्थ्यो, र भानुको सम्झना भन्ने भानुभक्तको बारेमा एउटा काव्य पनि उहाँले लेख्नु भएको छ। र म आफ्ना अग्रज पूर्वजहरूलाई सम्मानपूर्वक सम्झन्छु, हाम्रा हजुर बुवा नरनाथ आचार्य, ठुलो बुवा मुक्तिनाथ आचार्य लगायत भानुभक्तको वंशमा जन्म लिएर भानुभक्त सम्बन्धी लेख्नु भएको छ कतिजनाले, र क्षेत्रगत रूपमा काम गर्नुभएको छ कतिजनाले। अहिले विधान दाजु लागि पर्नु भएको छ त्यो पुरान डीलाई, जहाँ चाहिँ अलिकति तल खोल्चोमा चाहिँ हाम्रो पूजा गर्ने कुल पूजाको कुल देवताको मन्दिर छ, त्योभन्दा माथि उच्च ठाउँमा चाहिँ एउटा पार्क बनाउन खोजिएको छ, त्यो काम अलिकति मन्द गतिमै गइरहेको छ जस्तो लाग्छ। किनकि 2 वर्ष जति अगाडि म चुन्दिरम्गा जाँदा बन्न खोजेको तर राम्रो आकार लिन सकेको अवस्थामा यसलाई देखेकी छु। र तपाईँले सोधेका प्रश्नहरू वास्तवमा ठ्याक्कै मैले जवाफ दिन सक्ने खालका छैनन्, किनकि हामीले देखिरहेका छौँ चुन्दिरम्गामा विकास निर्माणका कामहरू जति त्यहाँ गरिन्छन्, जति त्यहाँ स्थलगत रूपमा भएका छन्, त्योभन्दा बढी कुरामा चाहिँ धेरै सुन्न हामी पाउँछौँ। यो हाम्रो एक प्रकारले दुर्भाग्य नै भन्नुपर्छ। भानुभक्त जन्मस्थल विकास समिति छ चुन्दिरम्गामा, नेपाल सरकारले नै स्थापना गरेको, र कुनै बेलामा अलि वर्ष अगाडि 10-11 वर्ष अगाडि त्यो जन्मस्थलको सदस्यमा पनि म मनोनित भएकी थिएँ, र मैले सदस्य मात्रै भएर त्यहाँको जुन कार्यप्रणाली छ त्यसलाई मैले केही पनि हलचल गराउन सकिनँ। र मैले तपाईँलाई एकदम गर्वपूर्वक भानुभक्त जन्मस्थल विकास समितिको सदस्य भएर मैले यो काम गरेँ भनेर भन्न सक्ने त्यत्रो ठुलो कुरा छैन, तर गर्न त खोजेकै हो। पश्चिमाञ्चल विकास समितिले पनि त्यहाँ विकास निर्माणको काम गर्न खोजिरहेको छ मैले थाहा पाए अनुसार, र चुन्दिरम्गा वासीहरूले पनि आफू बसेको ठाउँ राम्रो बनोस् भन्ने त कसलाई चाहना हुँदैन,
आफ्नो गाउँ, आफ्नो ठाउँ, आफ्नो देश, आफ्नो घर, आफूसँग सम्बन्धित हरेक कुरालाई मान्छेले राम्रो देख्न चाहन्छ। तर यी कुराहरू चाहिँ सधैँ त्यही गतिमा जान सक्दैनन्। त्यसको लागि पनि म एक प्रकारले के भन्न चाहन्छु भने, हामी रम्घावासीहरू, चुँदी रम्घाका बासिन्दाहरू, जो भानुभक्तका वंशज भए पनि नभए पनि चुँदी रम्घाका बासिन्दा हौ, हामी त्यति धेरै भानुभक्तको जन्मस्थलको विकासको लागि समर्पित हुन सकेका छैनौँ जस्तो लाग्छ। पहिलो कुरा त हामी त्यहाँ छँदै छैनौँ। जसलाई तपाईँले भानुभक्तका वंशज भनेर बोलाउनु भएको छ, हामी कोही पनि चुँदी रम्घामा अहिले बसेका छैनौँ, बस्दैनौँ। र यदि यी सबै मान्छेहरू चुँदी रम्घामा बस्ने वातावरण हुँदो हो त यो देशको राजनीतिको, त्यहाँ एउटा राम्रो विश्वविद्यालय हुँदो हो, विधान दाजु त्यहीँ पढाउनु हुन्थ्यो पपुलेसन डिपार्टमेन्टमा, राम्रो विश्वविद्यालय हुँदो म पनि त्यहाँ पुगिहाल्थेँ नेपाली डिपार्टमेन्टमा है। हामी अब संस्कृत कि विदुषी, अहिले तपाईँले सुनिहाल्नुभयो धारा प्रवाह प्रियम्बदा, संस्कृत मात्रै होइन नेपाली पनि हो। पद्मगण्य क्याम्पसबाट गोल्ड मेडल पाएको पनि हो राजा वीरेन्द्रको हातबाट प्रियम्बदा बहिनीले, र मैले पढाएको पनि हो उनलाई, मेरो पहिलो ब्याचको विद्यार्थी हो, मैले पढाउने र उनले पढ्ने, त्यहाँ उनले खप्टाएर पढेकी हुन् यता संस्कृत सकेर आचार्य सकेर। त्यसकारण यस्ता यस्ता व्यक्तित्वहरू चुँदी रम्घामा जन्मेको हुन्, र कोही पनि अहिले बाध्यतावश भनौँ कि आफ्नो दिनचर्या, आफ्नो जीवन वृत्तिको लागि कि भनौँ कि, अब कोही पनि त्यहाँ बस्न नसकेको अवस्था छ, र त्यहाँ जो हुनुहुन्छ उहाँहरूले आफ्नो तर्फबाट गर्दै हुनुहुन्छ, र त्यसैले यो होला भने हामी आशावादी हुने हो। नभएका कुराहरूलाई, नकारात्मक कुरालाई सङ्केत गरिरहेर त त्यसले आफैलाई मात्रै कमजोर बनाउँछ जस्तो मलाई लाग्छ। अब होला केही न केही, यति कुरा बोलिसकेपछि तपाईँहरू जस्ता व्यक्तिहरूले भानुभक्तको वंशजका मान्छे के गर्दैछन्, कहाँ छन् भनेर यति फैला फैला गरिसकेपछि हामीलाई पनि केही न केही चेतना आउला, हामी पनि जागरुक होला भन्ने पनि मलाई आशा लागेको छ, र अब आउँदो समयमा केही होला भन्ने पनि लाग्छ। र भानु प्रतिष्ठानको कुरा यहाँले गर्नुभयो, भानु प्रतिष्ठान लगभग साहित्यिक स्वभावको संस्था हो, भानुभक्तको साहित्यिक व्यक्तित्वका पक्षमा यसले काम गरेको छ, र यो पनि काठमाडौँमै बसेर काम गरेको छ। यसले चुँदी रम्घामा खासै कुनै उपलब्धि नगरे पनि देश विदेशमा भानुभक्तको बारेमा प्रचार प्रसार गर्ने, भानुभक्तका बारेमा जानकारीहरू दिने, अनि भानुभक्तको रामायणलाई चाहिँ अलि प्राकृतिक ढङ्गले नेपाली कागजमा छापेर त्यसलाई प्रचार गर्ने इत्यादि कामहरू, र भानुभक्तलाई एउटा राम्रो परम्परा भानु प्रतिष्ठानले के बसाएको छ भने, जुन चाहिँ पहिला भानु विकास समिति थियो, पछि चाहिँ नि यो भानु सेवा समिति भन्ने थियो पहिला, अहिले भानु प्रतिष्ठान भएको छ। देशका प्रधानमन्त्रीलाई लगेर भानुभक्तको रथयात्रा चलाउने, र दुईजना विद्वानहरूलाई, कविहरूलाई रथारोहण गराउने, यो एउटा एक प्रकारले कर्मकाण्ड जस्तो हरेक वर्ष चाहिँ गरिने, वर्षमा एक दिन गरिने कामहरू चाहिँ भएका छन्। तर भानु प्रतिष्ठानले आफ्नो भवन छैन, भानु प्रतिष्ठानसँग कुनै निश्चित बजेट त्यसरी पनि कुनै सरकारले तोकिएको कुनै पनि नभएको होला, भएर होला सायद, जति प्रयास गरेको छ त्यति कामहरू हुन सकेका छैनन्। र यसमा फेरि पनि म आशावादी छु, फेरि पनि म आशावादी छु भानु प्रतिष्ठानको छिटै भवन बनोस्, भानु प्रतिष्ठानले केही नयाँ काम गरोस् भन्ने म चाहन्छु। र अर्को कुरा के हो भने, भानु भक्तको वंशज भनेर यहाँले भन्नुभयो, नभन्दा नभन्दै पनि कतै कतैबाट पत्ता लगाएर तपाईँ चाहिँ चुँदी रम्घा भन्ने बित्तिकै त मान्छेहरूले प्रश्न गरिहाल्ने, कता कताबाट पत्ता लगाएर भानुभक्तको वंशज भनिदिँदा मैले कस्तो एकपल्ट कस्तो लज्जितसम्म महसुस गरेको छु भने, त्यसलाई गर्वबोध भन्ने कि लज्जाबोध भन्ने कि, दार्जिलिङमा रामायणको अडियो क्यासेट हामी विमोचन गर्न भनेर गएका थियौँ, कमल दीक्षितज्यू र सन्तोष शर्माज्यू म्युजिक नेपालबाट, त्यो टिममा म थिएँ, हामी 7-8 जना गएका थियौँ। मलाई रामायण पाठ गर्न बोलाइयो मञ्चमा, मलाई केही पनि थाहा छैन, तर अचानक उहाँले के भनिदिनु भने, उहाँ भानुभक्तका वंशज हुनुहुन्छ भनिदिनु भयो।
अनि म त साधारण एउटा कवि हो, मैले काम गरेका थिएँ रामायणको क्यासेट निकाल्नलाई, मेहनत गरेका थिएँ, दिन दिनभरि खटेर बसेका थिएँ, त्यस कारण मलाई निम्तो आयो, गएँ भन्ठाने। जब म तल ओर्लिने चाहिँ एउटा समूह धेरै नै जना चाहिँ त्यो मञ्चबाट ओर्लिने ठाउँमा चाहिँ पर्खेर बस्नु भएको रहेछ, उहाँहरूले म तपाईँले छुन सक्छु भनेर सोध्नुभयो। म झसङ्ग भएँ, म को हुँ र मलाई किन छुन नजाने, मैले हात मिलाएँ, के भन्नुभयो तपाईँहरूले किन यस्तो भन्नुभयो भने, अनि हामीलाई यस्तो होस् कि हामीले भानुभक्तको वंशजलाई छोएका छौँ, भानुभक्तलाई त हामी ईश्वर मान्छौँ, भगवान मान्छौँ, र त्यो पुण्य हामीलाई सर्छ भनेर आफ्ना छोराछोरी नाति नातिनालाई सबले बोलाएर ल तिमीहरू पनि छौ एकपल्ट भानुभक्तको वंशजलाई भन्नुभयो। मलाई साह्रै अप्ठ्यारो पनि लाग्यो र अलिकति खुसी पनि लाग्यो कि त्यहाँ भानुभक्तको के स्थान रहेछ भन्ने, एकदम नथापाइकन आँसु पनि आँखाबाट झर्यो मेरो। र मलाई के लाग्यो भने हामीले भानुभक्तको लागि के नै गर्न सकेका छौँ र हामीलाई चाहिँ देश विदेशमा बस्ने मान्छेहरूले यति सम्मान यति माया गरेका छन् भन्ने अहिले पनि मलाई एकदमै सम्झना भइरहेको छ, त्यो मैले स्मरण गर्न चाहेँ। र खालि यो निचोडमा मलाई के भन्नु छ भने, तपाईँको प्रश्नको जवाब दिने आधिकारिक मान्छे म होइन त मैले भने, त्यति हुँदाहुँदै पनि अब भानुभक्त सम्बन्धी यति धेरै जागरण भएको छ, देश विदेशबाट अहिले भानु जयन्ती मनाइएका खबरहरू आइरहेका छन्, र भानुभक्तलाई खालि भानु जयन्तीमा मात्रै छन्दको कविता पाठ गर्ने, मलाई कति ठाउँबाट निम्तो आयो छन्द प्रशिक्षण दिइदिनुहोस् हाम्रा नानीहरूलाई, उनीहरूलाई भानुभक्तको कविताहरू पाठ गराउनु छ भनेर, यो वर्षमा एकपल्ट मात्रै भानुभक्त नसम्झिएर हामीले चाहिँ भानुभक्तलाई सधैँभरि सम्झन सक्यौँ भने हाम्रो भाषा साहित्यमा पनि केही गति लिन्थ्यो जस्तो मलाई लाग्छ। र भानुभक्त आदिकवि किन हुनु भन्दा उनको गुणवत्ता पनि हो, सङ्ख्यात्मक गुणात्मक र सामाजिक सबै कुराबाट भानुभक्त आदिकवि अग्रज कवि अग्रणी कवि हुन् भन्ने मलाई लाग्छ। र भानुभक्त एक प्रकारले सामाजिक योद्धा हुन्, अघि विधान दाजुले पनि भनिसक्नुभयो, संस्कृतको मात्रै सम्मान हुने त्यो जमानामा भानुभक्तलाई चाहिँ के नपुग्दो थियो र पण्डितका नाति पण्डितका छोरा संस्कृत नजानेको भए त उल्था कसरी गर्थे र रामायणलाई, त्यसैले उनले संस्कृत जानेर पनि संस्कृतवाला समूहमा बसेर पनि संस्कृत नजान्ने संस्कृत पढ्न नसक्नेहरूको कल्याणको लागि हितको लागि जुन काम गरे त्यो कामको लागि चाहिँ म एकदमै धेरै भानुभक्तलाई सम्झन्छु र हामी भानुभक्तका ऋणी छौँ। र मैले चार पङ्क्ति लेखेकी पनि थिएँ उहिलै जमानामा 20-25 वर्ष अगाडि भानुभक्तका तर्फबाट, मैले सपनामा त्यस्तो हुन्छ नि एउटा उमेर किशोर उमेरमा लेखेको कविता, भानुभक्त चाहिँ मेरो सपनामा आउनुभयो, बिर्के टोपी र लट्ठी औ दौरा सुरुवाल उत्तरी हातमा रामको गाथा दुरुस्तै अघि चाहिँ गरी सुर्तान स्वप्न के भयो यो साँच्चै आज अचम्म भयो काव्य आकाशका भानु टुप्लुक्क आइपुग्नु भयो भनेर मैले भानुभक्तलाई भेटेपछि भानुभक्तले मलाई के भने भने, खेत रोपे धुरी छाए धेरै गाम बिसी गरे यी सबै अपुरै छोडे एउटै काम पुरा गरे आफ्ना निमित्तमा मैले धेरै कामहरू गरेँ सबैका निम्तिमा एउटा राम गाथा खडा गरेँ। यसो भनेर कवि चाहिँ जानुभएछ, भानुभक्तलाई नमस्ते गर्दा गर्दै त म त ओछ्यानमा रहेछु, त्यो किसिमको कविता पनि मैले लेखेकी थिएँ। त्यसैले भानुभक्तसँगको लगाव छ सानो केटाकेटीदेखि, र अब मैले भानुभक्तलाई अलिकति अमूर्त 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 हुँदै गएँ, त्यति बेला भानु आऊ यसो सकलमा पूर्ण साहित्य देऊ भनेर कहिले के भने आऊ भानुभक्त आऊ भन्थे के भन्थे के, अब अहिले के भयो भने भानुभक्तको कृपा हामी सबै नेपालीलाई छ। म लेख्न खोज्छु केही यहाँ मुसुक्क भानु हास्त छन् बिगार्छु कोर्छु केही यहाँ कुलुक्क भानु हेर्दछन् छ प्रेरणा त भानुको र मान्छु भानुकै डर म भित्र भित्र भानु छन् म भानुमै छु निर्भर। अहिले भानुभक्तको चिन्तन चाहिँ यहाँसम्म पुगेको छ, त्यसैले यहाँले जे सोध्नुभयो यहाँले सोधेका धेरै प्रश्नहरूका उत्तर अरू कुनै उपायबाट पनि यहाँले प्राप्त गर्न सक्नुहोला, म त्यति आधिकारिक व्यक्ति होइन यी सबैको, तैपनि मैले आफूले जानेको सकेको कुराहरू चाहिँ यहाँ व्यक्त गरेँ र यो
208 भानु जयन्ती सन्दर्भमा आदिकवि भानुभक्तलाई फेरि पनि प्रणाम गर्छु र भानुभक्तको आदि श्लोक रामायणको एक श्लोक भनेर यहाँबाट म बिदा हुन्छु। एक दिन नारद सत्य लोक पुगी गया लोक को गरुं हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुशी गराया पनी क्या सोध छौ तिमी सोध भन्छु म भनी मर्जी भया थियो जसै ब्रह्मा को करुणा बुझेर ऋषिले बिन्ती गर्यायो तसै। यो लोकको हितमा लाग्ने आदि कवि प्रति फेरि पनि श्रद्धाञ्जली व्यक्त गर्दै यहाँलाई फेरि धन्यवाद दिन्छु। हार्दिक धन्यवाद यहाँले आफ्नो कविता आफ्नो जुन प्रश्नको प्रश्नमाथि विचार यहाँले अत्यन्तै महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो र म माफी चाहन्छु यहाँको नाममा डाक्टर प्रभा भट्टराई यस कारण पनि राखिएको थियो। यो विषयमा मैले प्रियम्बदा काफले दिदीसँग पनि छलफल गरेको थिएँ र यहाँको फेसबुकमा थुप्रै कार्यक्रमहरूबाट डाक्टर प्रभा आचार्य प्रभा भट्टराई भनेर त्यसरी लेखिएको पाएपछि हामीले त्यसलाई डाक्टर प्रभा भट्टराई भनेर नै राखेका हौँ। त्यसमा अन्यथा पर्न गएमा क्षमा चाहन्छु। हजुर यहाँकै फेसबुकबाट हामीले त्यो लिएका हौँ। यति जानकारी गराएँ र यहाँलाई मैले केही प्रश्नहरू राख्नेछु, कृपया यहीँ रहिदिनु होला। र अबको क्रममा म अर्का आदरणीय अत्यन्तै मृदुभाषी अत्यन्तै विद्वान व्यक्तित्व हुनुहुन्छ उहाँ पनि शिव सङ्कल्पज्यू, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। नमस्कार। नेपाली भाषालाई निखार र भावमय रूप दिने आदरणीय आदिकवि भानुभक्त आचार्य पहिला कवि हुन् भनेर भनिन्छ। आधुनिक भाषा तथा साहित्यका एउटा महान जातीय कवि भानुभक्त हुन् पनि भनिन्छ। विभिन्न वर्गका मानिसलाई मिलाउने एकताको मूल भाषा तथा संस्कृति प्रदान गरेर भानुभक्तले नेपाली मात्रको अनुपम सेवा गरे, यस्ता कुराहरू हामीले सुन्दै आएका छौँ। यसबारे यहाँको दृष्टिकोण के रहेको छ, समग्रमा कृपया बताइदिनुहुन्छ। नमस्कार। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा अग्रजहरूलाई म अभिवादन प्रकट गर्न चाहन्छु र आज उपस्थित भएकोमा सबैभन्दा कनिष्ठ र चाहिँ अल्पज्ञानी सदस्य पनि सायद म नै हुँ जस्तो लाग्छ। मलाई चाहिँ यो अवसर दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू सुन्न पाइयो दाजु दिदीहरूका मुखबाट। हाम्रो एकजना दाजु त शेषराज दाजु चाहिँ छुट्टिसक्नुभयो कि कसो हो, र संयोगवश हो कि यो योजनाबद्ध नै हो, हामी एकै पुस्ताका, यो भानुभक्तको नातिको नाति भनौँ न, अब त्यसलाई जनाति भन्छन् कि झैँ लाग्छ है, जनाति पुस्ताका हामी छौँ। तर जनाति पुस्ताका हुँदाहुँदै पनि यसमा एउटा चाहिँ हाम्रो शेषराज दाजुको र मेरो चाहिँ उमेर फरक गर्न थाल्ने हो भने लगभग 40 हाराहारी फरक पर्न जान्छ कि जस्तो लाग्छ मलाई। 40 त कट्दैन, 35 र 40 बिचमा फरक हुनुपर्छ है। त्यसो भनेर पनि मै 40 पुग्ने लागिसकेँ भनेपछि यहाँ चाहिँ युवा पुस्ताको चाहिँ अलिकति कम प्रतिनिधित्व त छ। त्यसमा पनि अब भाषाको तपाईँले कुरा गर्नुभयो, यो भानुभक्तको रामायण चाहिँ गाउने चलन चाहिँ थियो अनि पितामाताले अथवा विवाह आदि संस्कारमा यसको श्लोकहरू गाउने अनि त्यो नयाँ पुस्तालाई त्यसको संस्कार दिने त्यो परम्परा चाहिँ थियो। हामी त अब त्यही भानुभक्तकै कुलज भएको हुनाले सानै उमेरदेखि हामीले सुन्न पाइयो होइन, हाम्रो चाहिँ हजुरबाले बाले आमाले होइन हाम्रो कुलमा भएका आधुनिक शिक्षा पाएका नपाएका साक्षर निरक्षर सबैले चाहिँ रामायणको चाहिँ श्लोकहरू गाउने चलन थियो। त्यसले नै त्यो भाषाको चाहिँ एक किसिमको चाहिँ प्रभाव चाहिँ सबैमा हामीमा पर्यो र धेरै कविहरूमा नेपालको कविहरूमा पनि भानुभक्तले शास्त्रीय छन्दलाई विशेष गरी शार्दुलविक ऋडित शिखरिणी जस्ता शास्त्रीय छन्दहरू त्यसबाहेक पनि धेरै छन्दमा चाहिँ भानुभक्तको छ, मालिनी वसन्त तिलका द्रुतविलम्बित आदि सब अनेक छन्दमा चाहिँ भानुभक्तले रचना गर्नुभएको छ। त्यसबाट प्रभावित भएर पछिका कविहरूले विशेष गरी लेखनाथ लक्ष्मीप्रसाद आदिले चाहिँ नेपालीलाई समृद्ध बनाउँदै लैजानु भएर चाहिँ त्यो भाषाको चाहिँ प्रभाव चाहिँ त्यसमा बन्न गयो। र भानुभक्तको आदिकवित्व सिद्ध हुनुको कारण पनि के हो भने एउटा त पूर्ण रामायणको पूर्ण कृतित्व हो, एउटा आफैमा सम्पूर्ण महाकाव्य छ, त्यसमा त्यसमा चाहिँ धर्मका दर्शनका संस्कृतिका परम्पराका सामाजिक कर्तव्यका र पारिवारिक कर्तव्यका शासन व्यवस्थाका स्नेहका कलहका सबै कुराहरू चाहिँ रामायणमा आउँछन्।
होइन त्यो भएपछि त्यसका सबै ज्ञान गुणका नीतिका धर्म अझ चाहिँ राम गीता यस्तो वेदान्त ग्रन्थ छ एउटा वैराग्यको कुरो पनि चाहिँ रामायणमा आउँछ त्यो हुँदाखेरि चाहिँ यसले जसले जस्तो खोज्छ होइन जो श्रोता पाठक जो छ जुन तहको उसको ज्ञान छ विवेक छ त्यही तहको ज्ञान र विवेक चाहिँ उसले प्राप्त गर्न सक्यो त्यही भएर त्यो परिपूर्ण भएर चाहिँ त्यसको ज्ञानको महत्त्व हुनुको कारण चाहिँ त्यो हो अब भाषाको कुरा गर्दाखेरि त भाषामा जस्तो अघि हाम्रो दिदीले प्रियम्बा दादीले पनि भन्नुभयो संस्कृतका शब्दावली त हाम्रा हुने भए त्यस अतिरिक्त कतिपय चाहिँ फारसी अरबी मूलका चाहिँ शब्दहरू पनि रामायणमा प्रयुक्त भएका छन् त्यो चाहिँ त्यो अवस्थामा चलेका शब्दहरू है त्यो चलेको शब्दहरू चाहिँ त्यहाँ प्रयोग भएको हो र एउटा कुरा के जान्न एकदम अति आवश्यक छ भने यो नेपाल राज्यको अहिलेको एकीकरण हुनुभन्दा अगाडि तनहुँ राज्य चाहिँ पृथकै हुँदाखेरि त्यहाँको सेन राजाको चाहिँ राज्यमा चाहिँ यो आचार्य कुल यो कौण्डिन्य गोत्री सूर्योपाध्यायका सन्तान श्रीकृष्ण आचार्य भन्दा 10 पुस्ता अगाडिकोसम्म नाम पाइन्छ सूर्योपाध्यायका सन्तानहरू त्यहाँ निवास गरेका रहेछन् भनेपछि भानुभक्तको पालामा त चाहिँ यो तनहुँ त गोर्खामा गाभिसकेका थियो अथवा नेपालमा गाभिसकेका थियो होइन नेपाल अङ्ग्रेजी युद्ध ताका चाहिँ भानुभक्त जन्मेका हुन् जङ्गबहादुरको शासनकालमा भानुभक्तको चाहिँ निधन भयो त्यो समयमा चाहिँ नेपालमा विशेष गरी बोलिने भाषा किन भानुभक्तको रामायण लोकप्रिय भयो त भन्ने कुराले यो भाषाको महत्त्व जनाउँछ कि जस्तो 1948 मोतीराम भट्टले चाहिँ जीवनीले म गलत हुन सक्छु है मितिमा रामायण प्रकाश गर्नुभयो पहिला बालकाण्ड प्रकाश गर्नुभयो त्यसपछि अरू काण्ड प्रकाश गर्नुभयो त्यो चाहिँ प्रकाशित हुनुभन्दा पहिला पनि कण्ठ भएर मुखमुखै सुरसुरै मान्छेहरूमा यति लोकप्रिय भयो कि त्यसले गाएर सुनेर चाहिँ मान्छेहरूले मन पराए त्यो चाहिँ बिस्तारै मन पराउँदै जाँदाखेरि चाहिँ यो लगभग अहिलेको हाम्रो अहिलेको नेपालको भूभाग जुन छ त्यसको सुदूरपश्चिमदेखि चाहिँ सुदूरपूर्वसम्ममै है सुर्खेत यो चाहिँ सुदूरपश्चिममा अलिकति कम भन्न सकिन्छ लगभग सुर्खेतदेखि इलामसम्म चाहिँ यो चाहिँ भानुभक्तको रामायण चाहिँ यति चाहिँ लोकप्रिय हुन पुग्यो र इलामबाट पनि पर गएर चाहिँ दार्जिलिङ सिक्किम आसाम मेघालय त्रिपुरा आदि जहाँ जहाँ बर्मासम्म पनि जहाँ चाहिँ नेपाली भाषीहरूको चाहिँ गए त्यहाँ चाहिँ लोकप्रिय भयो त्यो एकदम लोकले चाहिँ बुझ्ने कुरा र लोकलाई चाहिने सबै कुरा त्यसमा गहन दार्शनिक कुरो पनि छ सामान्य पारिवारिक कुरोहरू पनि छ त्यस्तो बुझ्ने एकदम लोकरञ्जक भाषामा भएको हुनाले भानुभक्तको भाषा चाहिँ धेरै लोकप्रिय भएको हो हाम्रो विच्छेद चाहिँ के भयो भने छन्दमा गायनको परम्परा अलिकति शिथिल भयो नेपाली भाषाको चाहिँ प्राध्यापकैहरूले पनि चाहिँ अध्यापकैहरूले पनि नेपाली भाषाको चाहिँ छन्दबद्ध वाचन गर्न नसक्दिने गर्दाखेरि चाहिँ अलिकति नयाँ केटाकेटीहरूलाई त्यसलाई चाहिँ जान्न बुझ्न चाहिँ कठोर भएको छ भन्नु पनि गयो तर हिजो आज पनि यो चाहिँ एकदम फेरि पुनः लोकप्रिय पनि हुँदैछ सरु गुरागाई भन्ने एकजना चाहिँ उहाँले चाहिँ वाचन गर्नु सायद उहाँ चाहिँ विदेशमै कतै बस्नुहुन्छ अमेरिकातिर बस्नुहुन्छ के अरे उहाँले चाहिँ सम्पूर्ण रामायण पाठ गरेर चाहिँ फेरि हाल्नु भएको छ त्यो पनि अहिले नयाँ पुस्तामा धेरै लोकप्रिय भएको छ यसको अर्थ के हो भने छन्दको चाहिँ छन्दोबद्ध गायन यदि कसैले गर्न सक्छ भने त्यसको लोकप्रियता त अझै पनि हुँदो रहेछ छन्दको रसमा त मान्छेलाई चाहिँ अझै पनि लुब्ध रहेछ भन्ने चाहिँ देखिन्छ त्यस कारणले हामीले चाहिँ छन्दको रसबाट चाहिँ ज्ञान पनि दिने त्यो यस्तो अपूर्व भानुभक्तको कृतिहरू छ त्यसबाट लाभ लिन चाहिँ नयाँ पुस्तालाई एकदम दिन सक्न सकिन्छ भन्ने मलाई लाग्छ र म एकदम युवा विद्यार्थीहरूलाई पढाउनेमा हुँदाखेरि त्यो 17-18 वर्षका 13-14 वर्षका नानी बाबुहरूले पनि तिनले चाहिँ छन्दबद्ध चाहिँ कविता सुन्न पाए भने बहुतै रस लिएर सुनेको त्यसको अर्थ बुझ्न प्रयास गरेको पुरानो मेरो छोरी त अहिले 4 वर्षकी छन् उनले पनि बुझ्न खोजेको होइन त्यो चाहिँ यो भनेको के हो भनेर सुनेको देख्दाखेरि यो छन्दको ठुलो प्रभाव छ र छन्दको बद्ध शास्त्रीय छन्दबाट जुन चाहिँ शिक्षा दिन सकिन्छ त्यो साह्रै उत्तम हुन्छ जस्तो लाग्छ म धेरै समय लिन्न किनभने समय हामी धेरै गरिसकेको छ एउटा कुरा चाहिँ मलाई थप्न मन लाग्यो यहाँ अग्रजहरूबाट अलिकति छुटेको भएर यो भानुभक्त कि आफ्नै नातिनी विष्णु मायाले पनि भानुभक्तको चाहिँ कृतिहरू प्रकाशित गराउनु भएको जीवन चरित्र लेख्नु भएको त्यो बेलामा चाहिँ उहाँले चाहिँ एकदम शिक्षा पुरुषहरूले जस्तो शिक्षा पाउने अवसरहरू हुन्थेन स्त्रीहरूलाई अलिकति कम अवसर थियो त्यस्तो अवस्थामा पनि उहाँले आफैले त्यो बेला प्रकाशन पनि दुर्लभ थियो अहिले यस्तो सहज प्रकाशन थिएन उहाँले चाहिँ पुस्तकै प्रकाशित गर्नुभएको छ साक्षात नातिनी विष्णु मायाले उहाँलाई चाहिँ बिर्सिन हुँदैन यो वंशमा अघि विधान दाईले भनेको कुरा चाहिँ म एकदम त्यसलाई मन पराउँछु यो चाहिँ जन्म वंशको कुरा मात्रै होइन विद्या वंशको भानुभक्तको ज्ञानलाई उहाँको दर्शनलाई धर्मलाई संस्कृतिलाई भाषालाई जसले लियो त्यही चाहिँ भानुभक्तको चाहिँ वंश हो होइन त्यो चाहिँ त्यसरी चाहिँ हामीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ र चाहिँ म पनि एउटा पद्य चाहिँ गाएर चाहिँ यो मेरो आफ्नो ऊ विराम दिन चाहन्छु यो चाहिँ श्रद्धरा एकदम लामो छन्दमा छ यो युद्ध काण्डमा जब रावण चाहिँ वध भएर चाहिँ
उसले चाहिँ मरिसकेपछि रावण मरिसकेपछि केले के भन्छ त उसले भन्दा रावण त महाविद्वान थियो उसले के भन्छ भने राग द्वेषका भेल चल्छन् भुमरीसरी घुम्दछन् बीचमा पुत्रादि मत्स्य झैँ छन् रिस पनि बडवा नलसरीको छ त कामैको जाल छ ठुलो छ त पनि चलियो त्यही जाललाई पारी संसार सागर सहजमा तरिकन हरि थिए बस्न जाने छुपारी म मरेर चाहिँ हरिकै अंशमा चाहिँ गर्न मिल्न जान्छु भनेर रावणले भन्छ। यो रावणले भनेको वचनको श्रद्धराको पद्य हो। यो पद्य भन्दै चाहिँ म विराम लिन चाहन्छु। यसमा अब हाम्रो यहाँ त शेषराज आचार्यज्यू आयुर्वेदको चाहिँ विज्ञ हुनुहुन्छ, हाम्रो सम्मोद आचार्य दाजु त आधुनिक चिकित्सा शास्त्रको विज्ञ भए पनि उहाँको विज्ञता त अब धेरै संस्कृततर्फ पनि धेरै छ। प्रेमबजा दिदी चाहिँ इतिहास पुराणमा नेपालीमा विज्ञ हुनुहुन्छ। प्रभा दिदीको चाहिँ नेपाली भाषाको चाहिँ धेरै कविहरू छ। अझ बाल साहित्य उहाँको विशेष छ। धेरै केटाकेटीहरूलाई मैले पनि उहाँको कुनै पुस्तक यो लिएर पढन भनेको छु। उहाँहरू अझ गायनमा छन्द गायनमा पनि उहाँ विशेष उहाँको चाहिँ दखल छ। उहाँहरूबाट चाहिँ अझ श्लोकै सुन्न पाए पनि यो श्रोताहरूलाई चाहिँ अझ बढी आनन्दको विषय हुन्छ जस्तो लाग्छ। अब मैले भन्नुपर्ने कुरा चाहिँ यतिमै विराम गर्दाखेरि उचित होला, किनभने हामी समय पनि धेरै लिइसकेका छौँ। यति भन्दै म विश्राम लिन चाहन्छु। हार्दिक धन्यवाद। अत्यन्तै मिठो कविता सहित यहाँले अत्यन्तै उत्कृष्ट विचारहरू राख्नुभयो। अत्यन्तै विद्वान व्यक्तित्व पनि हुनुहुन्छ। आज हामीले यहाँ अत्यन्तै विद्वत व्यक्तित्वहरूलाई पाएका छौँ र एउटै कुलका यो सम्भवतः पहिलोचोटि हुनुपर्छ यसरी एउटै कुलभित्रबाट पनि भानुभक्त आदिकवि भानुभक्त आचार्यलाई सम्मान किन नगर्ने, त्यो त्यस्ता विचार विमर्शहरू हामीले त्यसको संस्कार किन सुरुवात नगर्ने भनेर यो खालको कार्यक्रम ल्याएका हौँ। अत्यन्तै खुसी लागिरहेको छ र यो पहिलो चरणको कार्यक्रममा अन्तिम वक्ता हुनुहुन्छ आदरणीय अर्का अत्यन्तै विद्वत्त व्यक्तित्व हुनुहुन्छ डाक्टर सम्मोद आचार्यज्यू। नमस्कार, यहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। डाक्टर सम्मोद आचार्यज्यू आदिकविका वंशज पनि हुनुहुन्छ, कुलका हुनुहुन्छ, विश्लेषक पनि हुनुहुन्छ, आदिकवि भानुभक्त को जीवनीका लेखकका नाति, पाठक समीक्षात्मक र लोकप्रिय रामायण संस्करणका सम्पादन सहयोगी पनि हुनुहुन्छ। यसर्थ उहाँ अत्यन्तै भाषा विज्ञ पनि हुनुहुन्छ। मैले धेरै कुरा चाहिँ यहाँ राखिनँ किनभने म पनि अल्पज्ञानी नै छु। अचानक यो कार्यक्रमको परिकल्पना गरिएको छ, त्यसैले माफी चाहन्छु, थोरै कुरा मात्र राखेँ। यहाँलाई यो प्रश्न के रहेको छ भने 115 वर्ष अघि उदाएका नेपाली वाङ्मयका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एक मार्गदर्शक हुन् भनिन्छ। यहाँले भानुभक्तको जीवनी सहलेखन पनि गर्नुभएको छ, यसबारे प्रश्न पारिदिनुहोस्। जनमानसमा जे जे कुराहरू अघि पिएम बदाज्यूले पनि भन्नुभयो, प्रभा भट्टराईज्यूले पनि भन्नुभयो, त्यहाँ नारीका कुराहरू आए, त्यहाँ थुप्रै कुरा नारी अस्मितादेखि धेरै कुराहरू आएका छन्। यी सबैलाई समेटेर एउटा भानुभक्तको जीवनीलाई प्रश्न पारिदिनुहुन्छ। नमस्कार सबैमा, मेरो हार्दिक नमस्कार। विनोदजीले यो कार्यक्रम गर्नुभयो, यहाँ बोलाउनु भयो, केही मलाई धेरै सङ्कोच लागेको छ किनभने म धेरै विद्वत वर्गको अगाडि छु। तर म यो कविताको वातावरणमा अलिकति म त्यसबाटै सुरु गर्न चाहन्छु, जुन केही रोचक पनि होला भन्ने ठान्छु म। लाग्या भन्न भने श्लोक कविका बिर्सन्छु कामै पनि गाँठो पर्छ मुटु विषय गिरी ठुला हर शास्त्र धारा पनि भन्ने शक्ति न कण्ठ रोकिन गई केही छिन पति त मता भन्ने शक्ति न भई किताब पनि त्यो पन्छाइ दिन्छु त लाग्छु कामतिर पोत ताती मुखमा आइरहन्छन् भनी मनमा रस बगिरहन्छ मेट्छु रसले कामको परिश्रम पनि हुन्छ साथी मलाई धन्य कविता एक्लै हिँडेमा पनि शुद्धि कति हुँदैन धेर बिचको बाटो कटेको पनि। यो हाम्रो पूज्य पितामा पण्डित कविराज नरनाथ आचार्यले अघि विधान दाईले भनिसक्नुभयो सच्चा जीवन चरित्र, जुन भानुभक्तको सच्चा जीवन चरित्रमा 65 श्लोकमा उहाँले आफ्नो उद्गारहरू यो जीवनीको अन्त्यमा प्रकट गर्नुभएकोमा दुईटा श्लोक जुन म सधैँ भनिराख्छु
जुन मलाई अत्यन्त मनमा छोएको कवि किन भानुभक्तको कविता जनजनमा लोकप्रिय हुन पुग्यो। हाम्रो समाज भनेको एउटा धार्मिक परम्परालाई बोकेको समाज हो। हामी जहिले पनि हामी ब्राह्मणहरू के भन्छौँ, वाशिष्ठ मैत्रावरण कौण्डिन्य त्रिप्रवर हो, कौण्डिन्य गोत्र भनेर हामी आफ्नो गोत्र प्रवरको उच्चारण गर्छौँ। त्यसले गर्दा हामी एउटै गोत्र भएको जहाँको भए पनि एउटै वंशज मान्छौँ। अहिलेको वंशको कुरा जोड्दाखेरि कौण्डिन्य गोत्र वाशिष्ठ मैत्रावरण कौण्डिन्य यो त्रिप्रवर भएका जति सबै चाहिँ एउटै वंशका हामी सबै हौँ। र यही वंशमा हाम्रो एउटा अलिकति म कविताकै वातावरण भएको हुनाले तपाईँको प्रसङ्गमा आउँछु नै भएको हुनाले हाम्रो अत्य प्रातस्मरणीय ज्येष्ठ पितामह हाम्रो ठुलो हजुरबा नेपालीमा अहिले चलेको भाषामा ठुलो हजुरबा भन्छन् तर हामी हाम्रो संस्कृतको वातावरण भएको हुनाले हामी ज्येष्ठ पितामह भन्छौँ। हाम्रो प्रातस्मरणीय प्राणाचार्य उमानाथ आचार्यले हाम्रो कसरी हामी बाहुनहरू ब्राह्मण वर्ग आफ्नो धर्म संस्कृति परम्परामा केही समस्या देखा पर्न साथ आएर यो निर्जन वन जस्ता ठाउँमा हामी कसरी बास बस्न पुग्यौँ यसमा पनि उहाँले कविता नै लेख्नु भएको हुनाले र म कवि नभए हुनाले म सरसापट लिँदैछु है। धेरै हरियरम लेख्छ जातिहरूको सङ्घर्ष ठुलो अघि पर्दा भारतमा तमाम गइगो सर्वस्व हाम्रो बगी झटपट जङ्गलमा पसिकन कुनै विद्वान बनी सुस्थिर विद्या धर्म प्रचार गर्न कसिए मनमा नली केहीतिर आई प्राण बचाई घोर वनमा धाई शयन योजन लाई बलकल पत्र पुष्प फल मुलादी गरी भोजन पुर्खाले कति कष्ट खाइकन जो थामे तपस्या गरी फाल्नु सन्ततिले उधर्म कसरी आचार सब त्याग गरी भनेर हाम्रो परम्परागत एउटा आचार विचारको महत्व हाम्रो ज्येष्ठ पितामहले अत्यन्त सारगर्भित श्लोकमा हामीलाई बताउनु भएको थियो। र यो भानुभक्तको महत्व पनि हामीले मैले भनिहालेँ हाम्रो एउटा धार्मिक समाज हो। हामी धर्मार्थ काम मोक्षास्य पुरुषार्थ कुमार्थका भन्छ चतुर्वर्ग भन्छ हाम्रो शास्त्रले चारवटा हाम्रा पुरुषार्थ भन्छ धर्म अर्थ काम मोक्ष यो चारैवटा चिजले जुन ओतप्रोत भएको साहित्यलाई सर्वोत्कृष्ट साहित्य मानिन्छ। धर्म अर्थ काम मोक्ष यी सबै कुरा ऐ भाइले पनि भन्यो यी सबै पक्षबाट ओतप्रोत भएको यो रामायण त्यसमा पनि वाल्मीकि रामायण अत्यन्त बृहत् छ 24,000 श्लोकको छ त त्यसको पनि हाम्रो कवि कृष्ण प्रसाद घिमिरेले अनुवाद गर्नुभएको छ उहाँलाई सम्झिनै पर्छ। तर यो अध्यात्म रामायण जुन संक्षिप्त छ र चाहिँ सारगर्भित छ त्यसको अनुवाद मात्र गरेर कसरी आदिकवि भयो भनेर कसैले प्रश्न पनि उठाएछन् हाम्रै ठुला कवि भनेर प्रसिद्ध कसैले यो समरी कसैको पुस्तक लेखेर पनि कहीँ आदिकवि भइन्छ यो एउटा त्यस्तो खालको प्रश्न पनि कसैले उठाएछ। तर वास्तवमा भन्ने हो भने यो जुन हामी अध्यात्म रामायण जोडेर हेरेको छौँ मैले त्यहाँका श्लोकले नेपालीको प्रसङ्गमा केही बुझाउनै सक्दैन नेपालीले त्यो कुरा बुझ्नै सक्दैन। भानुभक्तले त्यसैलाई अघि दिदीले भनिसक्नुभयो देश देशका बोट लिन्छन् बुझ तिमी मनले बाटका पार्टीमा हामीले बुझ्ने भाषामा एउटा हामी कुनै बाटोमा पार्टीमा बास बस्यौँ भने सबतिरका मान्छे आएर जम्मा हुन्छौँ रातभरि बन्धु जस्तो भएर हामी गफ गर्छौँ भोलि बिहान आफा आफ्नोतिर बाटो लाग्छ। त्यस हुनाले यो वास्तवमा भन्यो भने यो ठुलो शिक्षा हो। हाम्रो जन्म हामी अरबौँ वर्षदेखि हाम्रो जन्म पुनर्जन्म भएको भइन्छ हामी छोटो समयलाई एउटा देह लिएर यहाँ आएको छौँ यो पार्टीको बास जस्तो हाम्रो धर्मशाला जस्तो छ यो शरीर भनेर नेपाली सबैले बुझ्न सक्ने भाषामा सन्देश दिने जुन क्षमता भानुभक्तले देखाउनु भयो त्यो आदिकवित्वको एउटा चाहिँ प्रमाण छ। उहाँले जुन जेलाई छुनुभयो तपाईँ मकै भुटेर ल्याए पनि उहाँले जुन कविता बनाउनु भयो त्यसले हाम्रो प्रत्येक जनजनमा छुने क्षमता देखा पर्यो। त्यस हुनाले अघि मैले भने नि धर्म अर्थ काम मोक्ष त्यो चारवटा वेदान्तको ज्ञान जुन हामीले भानुभक्तले दिनुभयो यति सरल भाषामा दिनुभयो यी वर्णाश्रमका क्रिया त जति छन् तिनलाई पहिले गरी 10 इन्द्रिय र मन जितेर गुरुका सामने अगाडि सरी
आत्मज्ञान मिलोस् भनेर गुरुको सेवा निरन्तर गर्या आत्मज्ञान पनि मिल्छ यही रीतले संसार गतिले तर्या हाम्रो यो वर्णाश्रम धर्म के को लागि हो यो हाम्रो हामी के भन्छौँ दुइटै लोकको कल्याण गर्ने भन्छौँ हामी हाम्रो सामान्य भाषामा यो लोकको वरत्र र परत्र सपार्ने साहित्य हाम्रो केही वरत्र मात्रै एकछिनलाई मजा मात्रै दिने साहित्य भयो भने त्यसलाई हामी उत्कृष्ट साहित्य मान्न सक्दैनौँ र परत्रको मात्रै कुरा गर्यो भने पनि त्यो सबैजनाका लागि उपयोगी हुँदैन त्यही भएर दुइटै अह्यलौकिक पारलौकिक दुइटैको चाहिँ हामीलाई समृद्धि दिने दुइटै लोकमा हामीलाई सफल बनाउने साहित्य लेख्नु भएको हुनाले भानुभक्त यति जनजनमा लोकप्रिय हुनुभयो जनजनमा भिज्नुभयो र त्यो चारै वर्णका व्यक्तिहरूले ग्रहण गर्न सके ब्राह्मण क्षत्रिय वैश्य शूद्र यो सबैको आफ्नो आफ्नो अति महत्त्वपूर्ण स्थान हाम्रो शास्त्रले दिएको छ र ती सबै वर्गलाई छुने साहित्य लेखिदिनु भएको हुनाले पूर्व पश्चिम हाम्रो जातीयताको कवि हुनुभयो भानुभक्त हामी सबैलाई एक बनाएर जोडिदिने अहिले पनि कुनै हामीले यस्तो स्थिति हामीमा आइपुगेको छ किनभने कहिले आसुरी शक्ति प्रबल हुन्छ कहिले दैवी शक्ति प्रबल हुन्छ यो पनि एउटा प्रकृतिको नियम हो अहिले आसुरी शक्ति प्रबल भएको जस्तो देखियो के भयो भने हाम्रो सानो सानो बच्चाले नेपाली बोल्दा पनि छडी खाने त्यस्तो मानव अधिकार बाल अधिकारको घोर हनन भएको छ भनेर मैले बारम्बार भनिराखेको छु यो अति ठुलो अन्याय हो तिमी अङ्ग्रेजी बोल डोन्ट स्पिक नेपाल उसले नेपाली बोल्नै हुँदैन भनेर कक्षामा त्योभन्दा ठुलो बाल अधिकारको हाम्रो आमा जस्तो हो भाषा आफ्नो मातृभाषा भनेको आमा जस्तै हुन् तिमी आमालाई छोड आमाको दुध नचुस भने जस्तै अपराध जताततै भइरहेको छ हामी सम्पूर्णले यो विषयमा बोल्न छोड्नै हुँदैन मैले वर्षौँदेखि बोलिरहेको छु कि हाम्रो सानो बालबालिकाको शिक्षा आफ्नो मातृभाषामा हुनै पर्छ अर्को भाषामा विदेश यो विश्वभरि अध्ययन भएको छ कि अर्काको भाषामा शिक्षा दिनु भनेको अशिक्षित गराउनु जस्तै जस्तै हो जस्तै छक्कै चाहिँ होइन तर अशिक्षित गराउनु जस्तै जस्तै हो त्यस हुनाले हामीले मैले विज्ञान स्वास्थ्य सबै दस कक्षासम्म नेपालीमा पढेँ व्याकरण पढेँ आफ्नो भाषा पढेँ त्यस हुनाले मैले विज्ञानका कुरा म नेपालीमा बुझाउन सक्छु हाम्रो शिक्षा शास्त्रका कुरा नेपालीमा बुझाउन सक्छु अहिलेको डाक्टर सबै अङ्ग्रेजीमा बल्ल बल्ल घोकेर पढेको घोकेर साइन्स पढेको मान्छेले बिरामीलाई बुझाउनै गाह्रो छ किनभने बिरामीको भाषा बोल्न सक्दैन तपाईँको ट्रिटमेन्ट यस्तो हुँदैछ तपाईँको युरिनरी ट्र्याक्टमा प्रब्लम छ अब यसरी बुझाउन थाल्यो भने कसरी बिरामीले बोक्छ त्यसो हुनाले भानुभक्तको अझै ठुलो महत्त्व छ हाम्रो समाजको लागि हामीले सानैदेखि उनीहरूलाई छन्द वाचन गर्न सिकाउँ र एउटा रा कमसेकम साना बच्चाहरूको लागि हाम्रो मातृभाषामा पढ्ने अधिकारको लागि सम्पूर्ण भाषा प्रेमीहरू लाग्नै पर्छ त्यसमा कुनै विकल्प छ जस्तो मलाई लाग्दैन र त्यसको विकल्प छैन अङ्ग्रेजीमा बलजफ्ती घोकाउने र त्यो पनि अशुद्ध छ यहाँ अङ्ग्रेजी पढाउन सक्ने मान्छे पनि ज्यादै कम छन् वास्तवमा चाइनिज जस्तो भाषा पनि एक डेढ वर्षमा सिकिन्छ भने अङ्ग्रेजी भाषा दुई तिन वर्षमा मजाले सिकिन्छ बाह्र वर्ष अङ्ग्रेजी पढाउँछन् र म एमबिबिएस पढ्ने विद्यार्थी पढाउँछु आधा जसोले लेखेको अङ्ग्रेजी देख्दा मलाई यो के हुन्छ भन्छ नि वाक वाक हुन्छ किनभने म त छ कक्षादेखि एक पत्र मात्रै अङ्ग्रेजी लिएर पढेको मान्छे हो छ कक्षासम्म घरैमा संस्कृत मात्रै घोकेर द्वे सके द्वे द्वे द्विश चत्वारी हामीले त त्यसरी पढ्यौँ त्यसपछि दुनोट नेपालीमा सिकौँ पहिला संस्कृतमा सिक्यौँ अनि नेपालीमा सिक्यौँ हामीले कहिले पनि टू वन जा टू कहिले पनि सिकेनौँ त्यस हुनाले हाम्रो ज्वरो भनेको एउटा यो संस्कृत यो कस्तो छ भने विश्वमा नै धेरै कवि साहित्यकारले भनेछन् जसले आफ्नो भाषालाई प्रेम गर्दैन जसले आफ्नो संस्कृतिलाई प्रेम गर्दैन उसले बाँच्नुको चाहिँ सफलता प्राप्त गर्न ज्यादै गाह्रो हुन्छ ऊ जहिले पनि निराशामा जाने चाहिँ सम्भावना रहन्छ त्यस हुनाले साँच्चै भन्यो नि स्पन्दनजी हामीलाई निराशाबाट मानसिक अवसादबाट जोगाउने कविको रूपमा पनि हामीले भानुभक्त आचार्यलाई लिन सक्छौँ त जुन हाम्रा जीवनीका पक्षमा आएर कुरा गर्न भ्याइएन हाम्रो पितामहज्यूले जीवनीमा धेरै नयाँ कुराहरू प्रस्तुत गर्नुभयो यो घाँसीको कहिले भेट भयो र घाँसीबाट प्रेरणा लिएर भानुभक्तले रामायण बनाउनु भएको होइन भने जस्ता पनि धेरै कुराहरू हाम्रो पिता पुज्य पितामहले प्रकाशमा ल्याइदिनु भयो उहाँका नछापिएका धेरै फुटकर रचनाहरूलाई बाहिर ल्याइदिनु भयो नछापिएका आफ्ना हस्ताक्षर अति राम्रा हस्ताक्षर छन् उहाँका ती हस्ताक्षरहरू पनि जस्ताको तस्तै बाहिर ल्याइदिनु भयो र हामी उहाँका सन्तानले चाहिँ यो सबै पढ्न हेर्न पायौँ
र नेपालीले गौरव गर्ने आफ्नो भाषा संस्कृति संरक्षणमा भानुभक्तको योगदानलाई वास्तवमा उहाँलाई दुई चार घन्टा दिनुभयो भने पनि त्यसमा त्यो वर्णन गरेर म भ्याउँदिनँ होला। तर के चाहिँ भन्छु भने हाम्रो यो जागरण हाम्रो नयाँ पुस्तालाई बालबालिकालाई हाम्रो धर्म संस्कृति परम्परा भाषा यो सबैसित जोड्नलाई भानुभक्त अत्यन्तै एउटा उपयोगी पात्र हुन् र त्यसलाई हामी सदुपयोग गर्न चाहिँ हामी कहिले पनि छोड्न हुँदैन। र मैले आफ्ना बच्चाहरूलाई अहिलेदेखि भानुभक्तका श्लोकहरू सुनाउँदा उनीहरू यति आह्लादित भएर ओहो ल आज कुन श्लोक आज कुन श्लोक यो वातावरण छ। त्यसो हुनाले यो सम्पूर्ण जनजनमा छुनेउ छ। अर्कोतिर मैले के पनि भन्न बिर्सिनु हुँदैन भने जुन हलन्त बहिष्कारदेखिका नेपालीका लेखाइका नियमहरू जुन सुरु भए त्यसले भाषामा कृत्रिमता थप्दै गयो र चाहिँ जुन राणाकालमा अबदेखि यही अनुसार शुद्धा शुद्धि जाँचिनेछ नत्र फेल गरिनेछ भनेर लागू गरेको नियमहरूलाई हामीले शिष्ट परम्परा भन्ने ठान्यौँ। जबकि पाणिनीले के भन्नुहुन्छ उदिचाम प्राचाम यताकाले यस्तो बोल्छन् उताकाले यस्तो बोल्छन् यी सबै मान्य हुन् भनेर पाणिनीले भन्नुहुन्छ। लोपसाकल्यस्य ओतो गार्ग्यस्य सम्पूर्णका नियम विभिन्न हुन्छन् भाषामा विविधता हुन्छ भन्नुहुन्छ। हामी एकरूपता हरूसँगै ह्रस्व हुँदैन। हरू कहिले ह्रस्व हुन्छ कहिले दीर्घ हुन्छ। लाई कहिले ह्रस्व हुन्छ कहिले खुट्टा काटिन्छ लाईको कहिले लाई दीर्घ हुन्छ। अब विविधता भनेको हाम्रो एउटा ठुलो सम्पत्ति हो त्यसलाई पनि हामीले बिर्सन लाग्छौँ त्यो पनि शिष्ट परम्परा ठानेर। जबकि यो राणाकालमा एउटा त्यसको धेरै इतिहासतिर नलागौँ वीरेन्द्र केसरीको व्याकरण छ जयपृथ्वी बहादुर शिरको व्याकरण छ भन्ने त कतिलाई थाहा पनि छैन। जुन चाहिँ वर्णनात्मक बढी छन् सुब्बा वीरेन्द्र केसरी अर्जालको पक्ष चाहिँ बढी महत्त्वपूर्ण छ र भानुभक्तले खुट्टा काट्ने जतिलाई खुट्टा काटेर लेख्नुभयो त्यसको कुनै विकल्प छैन। एक दिन नारद सत्य लोक पुगी गया लोकको गरौँ हितवानी उहाँको बोलाइमा रु अनुनासिक रहित नै थियो। त्यस हुनाले हामीले यो भाषा चाहिँ शुद्ध लेख्न अत्यन्त गाह्रो छ भन्ने भ्रम फैलिएको छ। त्यसमा पनि हामीले काम गर्नुपर्ने छ किनभने हाम्रो लिपि अत्यन्त वैज्ञानिक छ। वैज्ञानिकको गर यहाँ लेख्यो भने मैले त्यसलाई मान्छु म वैज्ञानिक भन्छु संस्कृतमा शिक्षक भन्छु त्यही भएर शिक्षकको स पनि तालप्य हुन्छ। शिक्षक भनेर नेपालीमा लेखिदियो त्यो अशुद्धमा भन्दै भन्दैन किनभने त्यो नेपाली हाम्रो जुन लिपिको अत्यन्त वैज्ञानिक छ। लिपिले जे सुनेर बोल्ने र सिक्यो भने त्यसले अरू धेरै शुद्धा शुद्धि भनेर धेरै सिकिराख्नु पर्दैन। यो कुरालाई पनि हामीले भानुभक्तलाई एउटा अगाडि सारेर जनतामा हाम्रो भाषा लेख्न शुद्ध भाषा लेख्न कठिन छैन भन्ने कुरालाई पनि बुझाउन प्रयोग गर्न सक्छ। त्यस हुनाले सर्वव्यापक सर्वाङ्गीण महत्त्व भानुभक्तको छ र लोकमा उहाँको प्रसिद्धि हुनुमा पनि त्यो सबै कुरालाई उहाँले समेट्ने प्रयास गर्नुभएको र भित्रैदेखि कवित्व भएको। मैले बल्ल बल्ल कविता लेखेँ भने म कवि हुन्न म कवि होइन तर भानुभक्तले जहाँ जहाँ जे जे छुनुभयो उहाँहरूले यो त भित्रैदेखि कवि हुनुहुन्थ्यो उहाँ त्यसमा कवित्व फुलेर आएको छ पक्रिएर आएको छ र त्यो कवित्वलाई चाहिँ मान्छेले ग्रहण गरे त्यसको गुणग्राही रहेछन् भनौँ समाज पनि गुणग्राही रहेछ उहाँको गुणलाई बुझे र मोतीरामले पनि पूर्वदेखि पश्चिमसम्म गोर्खा राजमा कोही हो होइन जसले भानुभक्तको नाम सुनेको नहोस् भन्नुभएको छ। भानुभक्तलाई प्रसिद्ध गराउनु भयो उहाँले होइन अझै प्रसिद्ध गराउनु भएको चाहिँ हो। उहाँले गोर्खा राजमा भानुभक्तको नाम नसुनेको कोही हो होइन भनेर भन्नुभएको छ जुन आफूले रामायण छाप्ने बेलामा त्यो बेलासम्म उहाँ पुरा भानुभक्त पूर्वदेखि पश्चिमसम्म प्रसिद्ध भइसक्नु भएको थियो। यसो हुनाले हामी वरत्र परत्र सपार्ने यो सबै कुरा बुझेको मान्छेहरूले भानुभक्तलाई अगाडि बढाउँ हाम्रो भाषा संस्कृति साहित्य हाम्रो जीवनको सुख जीवको आनन्द आखिर हामी सबैलाई चाहेको के हो र सुखार्था सर्वभूताना मता सर्व प्रवृत्तय सुखञ्जन विना धर्म तस्मात् धर्म परो भवेत भन्नुहुन्छ हाम्रो भागवतले पनि। हामीलाई सबैलाई चाहेको सुख हो सुख सबै थरी धर्म अर्थ काम मोक्ष चारै थरी सुख पाइने एउटा यो सागर जस्तो यो भानुभक्तका काव्य भानुभक्तका कविताबाट हामी रसपान गरौँ जीवनमा त्यसलाई उतारौँ किनभने उहाँले पनि हुन्छ ब्रह्म बालकले पनि वेद पढी घन सुसार गर्नु गुरु गाईको हाम्रो संस्कार संस्कृति सबै समेट्नु भएको छ। यो ब्राह्मणत्वको महत्त्वलाई पनि उहाँले बुझाउनु भएको छ। रामले कसरी ब्राह्मणहरूको सदा सेवा गरे त्यो रामायणमा देखिन्छ। राम त राजा हुनुहुन्थ्यो क्षत्रिय हुनुहुन्थ्यो तर ब्राह्मणहरूलाई जहिले पनि प्रणाम गर्नुभयो बाहुन जहाँ जहाँ भेट भए म तपाईँको सुरक्षाको लागि म आएको हुँ तपाईँहरूले कुनै चिन्ता मान्नु पर्दैन त्यो खालको शासनको एउटा आदर्श क्षत्रियको जहिले पनि एउटा ठुलो आदर्श नै के हो भने उसले क्षत्रियस्य पर्व धर्म प्रजानामेव पालनम भन्छ प्रजाको सधैँ पालन गर्नु नै क्षत्रियको परम धर्म हो। त्यही धर्मको आदर्श चाहिँ रामले देखाउनु भयो। यति भन्दै स्पन्दनजीलाई विनोदजीलाई धेरै धन्यवाद। मैले अलिकति बढी समय लिएँ भने क्षमा प्रार्थी छु
र फेरि फेरि अरु कुरा पनि गरौला तर यो मौका दिनुभएकोमा पुनः पनि सबै धन्यवाद श्रोतावर्गलाई पनि म फेरि फेरि हार्दिक धन्यवाद यहाँलाई यहाँले अत्यन्तै मिठो लयमा प्रस्तुत गर्नुभयो कविता पनि र यहाँले अत्यन्तै उत्कृष्ट विचार राख्नुभयो त्यसैले हामीले भाषाविद पनि भनेका हौँ भाषाका विषयमा पनि अत्यन्तै चिन्ता व्यक्त गर्नुभयो एकदमै समसामयिक कुराहरू पनि राख्नुभयो र पुस्ताविद भाषा नमरोस् भन्ने चिन्ता पनि व्यक्त गर्नुभयो यो विद्वत्त व्यक्तित्व यहाँको रहेको छ र नेपाली भाषा साहित्यलाई निरन्तर सेवा गर्दै आउनुभएको छ यहाँलाई निरन्तरता दिनुहुन हार्दिक अनुरोध गर्दछु र पेसा फरक भए पनि नेपाली भाषा साहित्य यहाँले भने जस्तै भाषा भनेको आफ्नो माता हो मातालाई कसैले पनि बिर्सनुहुन्न कुल्चनुहुन्न र तिरस्कार गर्नुहुन्न भन्ने खालको यहाँको व्यक्तित्वको लागि फेरि नमन गरेँ र अब म अन्तिम प्रहरमा अन्तिम सत्रमा आएको छु अब यो अन्तिम सत्रमा म यहाँहरूमा केही प्रश्नहरू आएका छन् ती प्रश्नहरू र केही यहाँहरूले प्रष्ट पार्न चाहनुभएका केही मैले अघिल्लो प्रश्नमा नसमेटिएका कुराहरू राखिदिनु होला र यहाँसँग आज हामीले 208 भानु जयन्ती पनि मनाइरहेको छौँ स्मरण गराउन चाहन्छु त्यसै अवसरमा अझै पनि यहाँसँग भानुभक्तकै श्लोक या यहाँका कुनै श्लोकहरू कविताहरू छन् भने कृपया त्यो सत्रमा अब अलिकति लामो नगरिकन कृपया वाचन गरिदिनु होला प्रश्नको जवाब दिनुहोला र त्यसपछि हामी यसलाई अन्तिम मोड दिनेछौँ अहिले भने म आदरणीय डाक्टर शेषराज आचार्य दीक्षितज्यूतर्फ लम्के र उहाँलाई उहाँले बोलिरहँदा कलानिधि दाहाल कविवर कलानिधि दाहाल ज्यूले सोध्नु भएको छ घाँस नै बिक्दैन थियो त्यस बेला कसरी घाँसीले घाँस बेच्यो र भानु प्रभावित भएर लेखेर नाम राखे भनेर यसरी एउटा प्रश्न रहेको छ भने अर्को प्रश्न भानुका सन्तान भएर भानुको जस्तै लेखन कार्यमा समर्पित हुने संस्कारको विकास कुनै सन्तानमा भएको छ कि वर्ष दिनमा काजेको नाम जपेर भौतिक विलासितामा मात्र मन चाहिँ समर्पित छ गम्भीर उत्तर दिउँ है भनेर भन्नुभएको छ ल यो चाहिँ हजुरलाई जिम्मा दिएँ मैले त्यसपछि म अर्कोतर्फ लाग्छु यहाँ छ कुनै श्लोक छ भने पनि छोटकरीमा दिनु होला कृपया हस् हस् म छोटकरीमा भन्छु नमस्कार सबैलाई कलानिधिज्यूलाई सोह्रै कला 64 कलाका मालिक कलानिधिज्यूलाई नमस्कार पनि गरेँ विनम्र है उहाँले सम्झिनु भएको खुसी लाग्यो अनि अब धेरै भन्नु छैन अहिले भनिसकेका छ सानटुको कविता पनि भन्न चाहन्छु एक दुई लाइन चाहिँ म सबै अब विधान भाइले भने मेरो जुन गल्ती थियो दिशा बताउनुमा त्यो सच्याइ दिए त्यसको लागि विधान भाइलाई धन्यवाद अनि प्रभा बहिनीले भनिन् अब प्रभा धेरै विद्वान पनि हुन् है अब पद्मकन्याकी वरिष्ठ प्राध्यापक पनि हुन् साहित्यकारमा टप छन्दकवि पनि हुन् है अब उनलाई धेरै कुरा त नभनौँ तर उनले एउटा कुरा भनिन् कि प्रेमवदालाई मैले पढाएको हो भनेन् है अब प्रेमवदाले भनिन् कि मैले पन्जराको फुल टिपेर भानु जयन्तीको दिनमा पहिला भानुको शालिगमा लगाएको थिएँ भनेर भनिन् अब यिनले भानु यिनी हामीभन्दा अलिक पछाडि केही परिन् त्यसो भएर यिनले अलिक मेसो पाइन् त्यो जुन संस्कृत विद्यालय छ नि त्यो चाहिँ हाम्रो बा अग्निहोत्री तीर्थराज आचार्यले सुरुमा म छोराछोरी मरे जम्मै भनेर म जन्मिएन भनेर पन्जराको जुन पन्जराको फुल्टी भयो नि पन्जरामा शिवजी स्थापना गरेर नित्य पूजा गरेर आफ्नै खर्चले विद्यालय चलाएर अनि त्यो पहिला चाहिँ त्यहाँ सुरुवात गरेको श्रीभद्र शर्माजी जस्ता नेताहरू उमा भद्रजी जस्ता नेताहरू र अरू धेरै पनि यी सबै चाहिँ ऊ भएको हुनाले त्यो चाहिँ म 2000 चैत्र 25 गते जन्मी म जन्मिनुभन्दा अगाडिको है त्यो विद्यालय हो अलिकति यिनलाई भ्रम परे जस्तो त्यहाँको अलिक थाहा नपाए जस्तो छ अग्निहोत्री तीर्थराज आचार्य र उनको हजुरबा नरनाथ आचार्य मिलेर ठुलो ठुलो यज्ञ गर्नुहुन्छ पड्केमा ठुलो यज्ञ भएको छु म सम्झिन्छु है अब त्यस्तो खलक हो त्यसो भएको हुनाले यो कुरालाई फेरि बहिनीले अन्यथा नसम्झिएर यो कुरा सच्याइदिनु हुन अनुरोध गर्दछु र अर्को कुरा के भनेदेखि धेरै कुरा नभने छोटकरीमा हुन्छ है
अर्को कुरा भानुभक्तको बारेमा धेरै चर्चा परिचर्चा सब ठाउँ भइरहेका छन्। भानु जन्मस्थल विकास समिति भानु प्रतिष्ठानको अध्यक्ष ऊ व्रतराज आचार्य पनि त्यसमा लागेको छ। कुलपति प्रज्ञा प्रतिष्ठानको कुलपतिलाई पनि हिजोसँगै देखाएको थिएँ मैले है। यी आदि इत्यादि सबै छन्। भानुको नाम लिँदाखेरिमा विश्वभर नै आज चर्चा छ। पर्सिको 29 गतेलाई आज हिजै चाहिँ अस्तिदेखि नै सुरु प्राय सुरु भइसक्यो। त्यस भएर धेरै कुरापट्टि नलाग्यौँ है। अब कुरो खास कुरो के भनेदेखि भानुभक्त हिजो थिए भोलि पनि रहन्छन् र आज पनि छन्। भानुभक्तको आदिकवि पौरी अरूले खोज्छु भनेर खोजिँदैन पनि यो कुरो चाहिँ, किनभने यी प्रतिस्थापित भइसके। अर्को अर्को कुरो के भनेदेखि अब हाम्रो नरराज कविराज जुनले भानुभक्तको जीवन लेख्नुभयो, उहाँका छोरा छोरी दुइटैले दुइटै यहाँ देखिनु हो है। अब उहाँहरूले संस्कृतको त एकदम ज्ञान गराउनुहुन्छ। अब उहाँको हजुरबाले पनि नेपालीमा कविताहरू लेख्नुहुन्छ भने मैले एउटा विनम्र अनुरोध गर्नु खोजेँ, अर्को असर नदिनु होला। तपाईँहरूले संस्कृत त पढाउनुहोस् तर जनतामा आउँदाखेरिमा त्यो नेपालीलाई नबिर्सिकन जनतामा आइदिनुहोस् भने एउटा विनम्र है छोटी मुह बढी बात भनिहाले बाँड्न गरिकन त्यति चाहिँ यहाँहरूले चाहिँ संस्कृत पढाउनुहोस् तर नेपाली मिडियममा पढाउनुहोस्। तपाईँ घरमा संस्कृत बोले पनि बोल्नुहोस् तर नेपालीलाई नबिर्सिनुहोस्, किनभने तपाईँको हजुरबाले हाम्रो बाहरू मिलेर एक गर्दाखेरिमा कविता लेख्नुभएको थियो है। त्यो कविता जयराजी जसले अङ्ग्रेजीमा नेपाली रामबाट अनुवाद गर्नुभयो, व्रतराजी जसले भानुभक्तको उनी सिँगै जीवनी लेखेका छन् है, भानुभक्तको उसमा अनुशीलन गर्दैछन्, अब यिनीहरूलाई पनि सम्झिनु भयो। हामी यताकालाई पनि बिर्सिदिनु भएन, त्यहाँ काठमाडौँमा बसेका भएर यो चुटी रम्खालाई नै बिर्सिदिने, हामी जनस्थललाई नै बिर्सिने, कुलदेवता पूजालाई पनि बिर्सिदिने चाहिँ गर्नु भएन नि। तर विनम्र अनुरोध है, एउटा अनुरोध है, कसरी मिल्छ मिलौँ, सबै मिलेर काम गरौँ एउटा। अनि म सानो टुक्रा कविता भन्न चाहन्छु। अब जे होस् अब प्रभा भट्टराई जस्तो छन्द कवि, विधानलाई आचार्य जस्तो ठुला कविहरूको बिचमा मेरो यो सानो कविता कस्तो हुन्छ, मिठो नमिठो कस्तो हुन्छ सुनिदिनु हुन विनम्र अनुरोध गर्दै धेरै भन्दिनँ है, यति मात्र है। सम्झनामा भानु उदाएछन् भानु पूर्वी क्षितिज झलमल्ल पारेर, अर्का उदाए थिए भानु चुदी रङ्गामा नेपाली रामायण लिएर। 1871 असार 29 जन्मेर कस्ताए थिए भानु 1925 असोतिर लेखे नेपाली रामायण हाँसीको प्रेरणा नै पाएर 1910 रामायण लेखिसके दुःख गरेर, मोतीरामले 1948 छपाई दिएर भानुभक्तलाई चिनाए, आदिकवि संज्ञा पनि दिलाए। भानुले भक्ति साहित्य रामायण लेखेर नेपालीत्व भातृत्व नेपालमा जगाएर एकीकृत नेपाललाई एक सूत्रमा बाँधेर बलियो बनाए, साहित्य धारा बगाएर। नमस्कार, धेरै नभनौँ, यति मात्रै भनौँ। हाम्रो विनोद स्पन्दन भाइ जुनले धेरै ऊ गरेर यत्रो कार्यक्रम सञ्चालन गऱ्यौँ, हामी बिछोडिएका बन्धु बान्धवलाई एकजना जम्मा गऱ्यौँ, यसको लागि विशेष धन्यवाद गर्नु हो भन्नुपर्छ अरे है भाइ, भाइ बाबुले गऱ्यौँ भने विश्वमा पाउँ है। केही छैन, हार्दिक धन्यवाद आदरणीय दाजु पनि हुनुहुन्छ, आदरणीय विद्वत्त व्यक्तित्व, अति नै खुसी लाग्यो यहाँलाई, हार्दिक धन्यवाद। आजको कार्यक्रममा हामीले धेरै यहाँले भने जस्तै थुप्रै हुनुहुन्छ व्रतराज आचार्यज्यूहरू, हामीले नसम्झेका होइनौँ, तर यहाँ सबैलाई एकै ठाउँमा यो थोरै समयमा समेट्न असहज भयो, सम्भव भएन, त्यसै कारणले
यो पटक हामीले यसरी गऱ्यौँ, अर्को पटक फेरि अरू अन्य व्यक्तित्वहरूलाई पनि ल्याउनेछौँ र आज हामीले यहाँ सबैलाई पाउँदा अत्यन्तै खुसी पनि लागिरहेको छ। धेरै उत्कृष्ट विचारहरू यहाँहरूको सुनिरहेका छौँ र मैले यहाँहरूको परिचय पूर्ण रूपमा दिन सकेको छैन, त्यसको लागि म माफी पनि चाहन्छु। र मैले आदरणीय विधान आचार्यज्यू अत्यन्तै विद्वत्ता व्यक्तित्व हुनुहुन्छ, उहाँ सब हामी सबैमा परिचित हुनुहुन्छ, आदरणीय अग्रज हुनुहुन्छ, उहाँलाई पनि म नमन गर्दछु। र यहाँलाई अबको क्रममा म यहाँ आएका प्रश्नहरू केही छन् त्यो पनि यहाँले प्रश्न राखिदिनु होला र यहाँसँग केही अन्य विषय ती यही भानुभक्तकै विषयमा अन्य कुराहरू छन् भने प्रश्न पाठ दिन सक्नुहुन्छ। यहाँलाई खोला गरे साइलो ज्यूले चाहिँ एउटा प्रश्न राख्नु भएको रहेछ, भानुभक्तका कुनै रचनामा अन्यत्र मोह भनिएन, एक ठाउँमा मात्रै मोह भानुभक्त धनी भइकन आज यस्तो भनेका किन होलान् भन्नुभएको छ। यो प्रश्न यहाँको लागि रहेको छ र यहाँको रचना पनि छ भने या भानुभक्तकै श्लोक भए पनि यो अन्तिम प्रहरमा सुनाइदिनु हुन अनुरोध गर्दछु। हुन्छ, धन्यवाद। म एउटा दुइटा पोइन्टहरू मैले पनि हेर्दैछु त्यो फेसबुकमा आएका प्रश्नहरू, म एउटा दुइटा पोइन्टहरूमा म केही डिल पनि गर्न चाहेँ। मैले सबैभन्दा पहिला कुरा भानुभक्तको रचनामा भएको दार्शनिक सांस्कृतिक सामाजिक पक्षलाई अहिले 2078 सालमा हामी जहाँ छौँ त्यहाँ उभिएर हेर्न हुँदैन। 1909 भानुभक्तको रामायणको बालकाण्ड सुरु भयो, त्यसपछि गएर भानुभक्तले अरू फुटकर रचनाहरू विभिन्न समयमा लेख्नुभयो। त्यति बेलाको सामाजिक परिस्थिति, त्यति बेलाको सामाजिक सांस्कृतिक परिस्थितिलाई अध्ययन गरेर त्यसमा मानिसहरूको सोच के थियो, चिन्तन के थियो भन्ने कुरा बुझेर बल्ल भानुभक्तलाई छुन खोजियो भने त्यो भानुभक्तप्रति न्याय हुन्छ। अहिले आएर समाज कसरी, समाजको विकास क्रम अहिले कसरी आइपुगेको छ र अहिलेको अवस्थामा ह्युमन राइट्सको पर्सपेक्टिभबाट अथवा अरू दृष्टिकोणबाट भानुभक्त, त्यति बेलाका भानुभक्तलाई, 200 वर्ष अघिका भानुभक्तलाई आजको आँखाले हेर्न खोजियो भने त्यो भानुभक्तप्रति अन्याय हुन्छ। तपाईँहरूले राख्नुभएको आजको दृष्टिकोणलाई आजभन्दा 200 वर्ष पछिको पुस्ताले हेर्दा तपाईँहरूमा पनि फरक हुनसक्छ। त्यस कारणले भानुभक्तलाई मूल्याङ्कन गर्ने हो भने त्यति बेलाकै सामाजिक परिवेशमा मूल्याङ्कन गरिनुपर्छ। मेरो पहिलो पोइन्ट चाहिँ त्यो हो। यी त्यस कारण अर्को कुरा, भानुभक्तका सन्तति भइकन पनि तिमीहरूले के गर्यौ भन्ने कुराहरू जुन आएको छ, हामीले जहिले पनि भनेका छौँ भानुभक्तका सन्तति हामी मात्र होइनौँ, नेपाली भाषा बोल्ने नेपाली संस्कृतिका अनुयायीहरू तपाईँहरू सबै भानुभक्तका सन्तति हो। यो भानुभक्तका सन्तानको मात्रै दायित्व हो भनेर बाँकी अरू नेपाली संस्कृति र नेपाली सभ्यता र नेपाली साहित्यका अनुयायीहरूले पन्छिन चाहिँ मिल्दैन है। भानुभक्त सबैका साझा हुन्, त्यसैले हामीले सुरुमै पनि भन्यौँ भानुभक्तलाई हेर्दा सबैका आँखाबाट हेरियोस्। जातीय कवि भनेको कुनै ब्राह्मण वर्गको त्यो जातको भन्नु खोजेको होइन, त्यो अर्थ नलागोस्। त्यो जातीय भनेको चाहिँ बङ्गालीहरूले त जातीय भन्दा आफ्नो संस्कृतिको भनेर बुझ्छ, हामी त्यो संस्कृतिका कवि हुन्। हामी दार्जिलिङ सिक्किमतिर गयौँ भने पनि जातीय कवि भनेर भन्छन्, त्यो भनेको हाम्रो संस्कृतिका भनेको। अर्को कुरा, एउटा सानो कुरा, अघि हाम्रो शिव भाइले भन्दाको कुरा मलाई कस्तो लाग्छ, हाम्रो अध्ययनबाट के देखाएको छ भने भानुभक्तको रचना धर्मिता, भानुभक्तका रचनाहरू पहिला चुदीबाट तनहुँबाट तिनीहरू बनारस गए, अनि बनारस त सबैको शिक्षाको थलो थियो, बनारसमा पढ्न आउनेहरू आसामबाट पनि आए, दार्जिलिङ सिक्किमबाट पनि आए, अनि त्यही त्यही ठाउँहरूमा भानुभक्तका रचनाहरू त्यसरी पुगे। त्यसैले यसको जुन त्यो माइग्रेसन अथवा यसको जुन यात्राको बाटो छ, त्यो बाटो तनहुँबाट बनारस, अनि बनारसबाट दिङ्ला, बनारसबाट इलाम, बनारसबाट सिक्किम, बनारसबाट आसाम त्यसरी पुगेको छ। त्यस कारणले यसलाई हेर्दाखेरिमा यो यसरी तनहुँबाट बिस्तारै, तनहुँबाट गोर्खा, गोर्खाबाट यता चाहिँ धादिङ, धादिङबाट काभ्रे, काभ्रे हुँदै गयो होला, यसरी गयो भन्दा पनि यसको चाहिँ यो यात्राको क्रम चाहिँ त्यसरी गएको देखिन्छ कतिपय। अर्को कुरा मैले के चाहिँ भन्न चाहेँ भने, भानुभक्तलाई अघि पनि भने मैले, एउटा उच्च जातिका तथाकथित, म त्यसलाई अझ तथाकथित भन्छु, उच्च जातिका मानिसहरूको मात्रै होइन, भानुभक्तले खालि सत्ताको मात्रै पृष्ठपोषण गर्ने कविताहरू लेखेका छैनन्, त्यही रामको मात्रै बखान उनले गरेका छैनन्,
म दुईटा श्लोक उदाहरण लिन चाहन्छु रामायणबाट। अब चुतीमा रामायण कसरी वाचन गरिन्छ भन्ने कुरा पनि ती श्लोकहरूले केही भन्छन् जस्तो मलाई लाग्छ। भन्छन् श्री रघुनाथलाई, रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ मैले मरे। बाल्य भने आफूलाई बाण लागिसकेपछि अनि रघुनाथलाई रामचन्द्रलाई उसले जवाफ दिए, भन्छन् श्री रघुनाथलाई, रघुनाथ तिम्रो विराम क्या गरे, धर्मै छाडी लुकेर आज तिमीले मार्यौ मैले मरे। यो क्या क्षत्रिय धर्म हो लुकी लुकी, वीरबाण छोड्छन् कहीं, क्षेत्री भइकन धर्म छोडी लड्ने एक आज देख्या कहीं। कति उसले गालीका हिसाबले भन्दा एकदम तल्लो स्तरमा भनेछ, अझ चाहिँ अब तिमीले सामने भइकन बाण छोडी तिमीले मार्थ्यौ त खुब यस थियो, सुग्रीव हो कति साख महु कति कुसाख, हातैव क्या मन दियो। उसले एकदम तल्लो स्तरमा पनि भनेको छ र रामका लागि पनि भानुभक्त अत्यन्त इमान्दार कवि थिए है। रामका लागि पनि उनले एकदम राम्रा अथवा सम्मानवाचक शब्द मात्र उनले प्रयोग गरेका छन्, जस्तो थियो त्यहाँ त्यही कुरा उनले प्रयोग गरेका छन्। उनी इमान्दार कवि हुन् भानुभक्त। त्यसैले भानुभक्तको बारेमा प्रश्न उठाउनुभन्दा अघि उनको इमान्दारिता के थियो, उनको इमान्दारी के थियो भन्ने कुरा चाहिँ हामीले बुझ्न आवश्यक छ। एउटा कुरा मैले त्यो पनि भन्न चाहेँ। अर्को कुरा, कतिपय हामीहरूले भारतमा तयार भएका रामायणका भिडियोहरू हेर्दा सीतालाई लछार पछार गरेर रावणले लिएर गएका दृश्यहरू हामीले देख्यौँ। त्यो दृश्य हामीलाई हेर्दा त पचेन। किन पचेन भने म तपाईँलाई एउटा रामायणबाट एउटा श्लोक सुनाउँछु। त्यो श्लोक चाहिँ श्रद्धरा छन्दको सबैभन्दा लामो। सीताजीलाई मनले चिनिकन मनमा मातृपद बुद्धि गर्दो, कसरी हेर्यो है रावणले हेर्नुहोस् है, सीताजीलाई मनले चिनिकन मनमा, रावण त एकदम डिप्लोमेट हो, कुटनीतिक हो। रावणले रामसँग किन जोरी खोजेको भने, रामका हातबाट म मर्न पाएँ भने मलाई त्यो साहित्य प्राप्त हुन्छ भनेर उनले जोरी खोजेको। सीताजीलाई मनले चिनिकन मनमा मातृपद बुद्धि गर्दो, हातले मैले छुँदामा अनुचित छ भने स्पर्श केही नगर्दो, आफ्ना नङसब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो, सीताजीलाई रथमा धरिकन दगुर्यो रामदेखि छुटायो। भने त्यो रावणले त्यो युक्तिका लागि त्यो काम गरेको हो। त्यति कुरा चाहिँ मैले यहाँ एउटा कुरो बताएँ। अर्को कुरो, मलाई अघि भाइले सोध्नुभएको कुराहरू मोको किन प्रयोग गरे भनेर, म भन्ने चिज एक त त्यो छन्दमा प्रयोग हुँदा म भन्दा म चाहिँ त्यो लघु हो, म चाहिँ गुरु हुन्छ, त्यहाँ त्यहाँ गुरु चाहियो। त्यस कारणले कि मै भन्नु पर्थ्यो, अथवा भानुभक्त अघि पनि प्रेमवदा बहिनीले भनिन् भानुभक्त बनारसमा गएर पढेर आउनुभएको थियो, त्यहाँ अलिकति हिन्दी अथवा अरू हिन्दीसँग जोडिएका सिन्धी अथवा चाहिँ बङ्गाली, जस्तो बङ्गालीमा भन्नु नि कवितालाई कविता भन्छ, बङ्गालका गुरुहरू पनि गएर बनारसमा गएर पढेका छन्, भानुभक्तमा त्यो प्रभाव परेन भन्न सकिँदैन। त्यस कारणले म एउटा प्रयोग भयो भन्दैमा त्यो चाहिँ भानुभक्तले लेखेका होइनन् भनेर मान्ने पक्षमा चाहिँ म छैन है। त्यस कारणले त्यस्तो पनि गएको हुनसक्छ। अर्को एकजनाको प्रश्न छ, भानुभक्तले अनुवाद मात्रै गरेका उनी कि भावानुवाद हो कि शब्दानुवाद? त त्यो हुँदै होइन, अध्यात्म रामायणको त्यो भावानुवाद हो। भावानुवादमा पनि त्यसमा पनि भानुभक्तको पल्डा भारी केमा भयो भन्दा भानुभक्तको मौलिकतामा भयो। मौलिकतामा जस्तो भनौँ न, उड्दै के एक सिमिका राक्षसी छाया पक्री ऊ जन्तु खैची जलमा बस्ती के खान्थे जलैमा बसी भन्ने छ। अनि त्यो हनुमानजीले एक लात दिँदा घुसरुक्क ताहीँ मरी भनेको छ, घुसरुक्क ताहीँ मरी। त्यो घुसरुक्क जस्तो अनुकरणात्मक शब्द जुन त्यो संस्कृतमा पनि छैन,
नेपालीको मात्रै त्यो सम्पत्ति हो त्यो त्यस्ता शब्दहरू टुइँ हान्नु हगि अब त्यस्ता त्यो चिज भानुभक्तले प्रयोग गरेका छन्। त्यो भानुभक्तले त्यो कुरा प्रयोग गर्दाखेरि पनि उनको मौलिकता रामायणमा त उनको मौलिकता अब नेपाली एकदम कुटकुट भरिएर आएको छ भनौँ न त्यस्तो खालको छ। त्यस कारणले त्यो आध्यात्म रामायणको शब्दानुवाद त हुँदै होइन, क्यान्सल आउट त्यो होइन, भावानुवाद हो। भावानुवादमा पनि भानुभक्तको मौलिकता त्यहाँ चाहिँ भरिएको छ। त्यस कारणले भानुभक्त अनुवाद कवि होइनन्, भानुभक्त मौलिक कवि हुन् र यही कुरालाई हृदयङ्गम गरेर भानुभक्तलाई आदिकवि भनिएको हो। म त्यसमा एकदम निश्चित छु। धन्यवाद। र म यो सँगसँगै मेरो कुराहरू अन्त गर्न सँगसँगै म आदिकवि भानुभक्त आचार्यप्रति हार्दिक श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। स्पन्दन मिलोस्। विनोदजी नै कता जानुभयो जस्तो छ। र अझ एउटा सानो कुरा अहिले यो समय मिलेको हुनाले मैले थपेँ, भानुभक्तको रामायण सबैभन्दा बढी कण्ठाग्र गाउने चुँदीमा को थियो भन्दा लालबहादुर गुरुङ हुनुहुन्थ्यो। लालबहादुर गुरुङ अहिले हुनुहुन्न, त्यस कारणले भानुभक्तको रामायण ब्राह्मणहरूको मात्र होइन, गुरुङहरूको पनि रामायण हो, मगरहरूको पनि रामायण हो, अथवा अरू जात जातिकाहरू जसलाई हामीले अघि दलित वर्गहरू पनि भन्यौँ हामी, उहाँहरूको पनि रामायण हो। कैयौँ दलित वर्गहरू जो दोहोरी गीत गाउनुहुन्थ्यो त्यो दोहोरी गीतमा भानुभक्तका रामायणका प्रसङ्गहरू उल्लेख गर्नुहुन्थ्यो उहाँहरूले। त्यस कारणले भानुभक्तको रामायण भनेको यो ब्राह्मणहरूको मात्रै हो, क्षेत्रियहरूको सम्म होला भन्ने भ्रममा चाहिँ हामी कोही पनि नपरौँ। भानुभक्तको रामायण सबैका लागि हो, सबैका लागि थियो। म त चुन्दीमै जन्मेको, अघि एउटा रमाइलो प्रसङ्ग आयो, प्रभा भट्टराईले प्रेमबदा काफ्लेलाई मैले पढाएको भन्नुभयो। मैले त प्रभालाई स्कुलमा पढाएको, पाँच छ क्लासमा म प्रभा पढ्दा म त्यस विद्यालयको त्यही भानु विद्यालयको म शिक्षक थिएँ। त्यो सायद 31-32 सालको कुरा होला। र 32 सालमा जति बेला अघि शेषराज दाजुले उल्लेख गर्नुभयो अग्निहोत्री कविराज तीर्थराज आचार्यका अगुवाईमा जहाँ त्यो होम भयो, कोठी होम भयो, लक्ष्य होम भयो, त्यो कोठी होम होइन, त्यो लक्ष्य होम भयो। त्यो लक्ष्य होममा त्यो भित्तामा सिगारिएका भित्तामा राम्रो हस्ताक्षर छ भनेर भित्ताभरि त्यो मन्त्रहरू लेख्ने जिम्मा मेरो थियो, मैले लेखेको छु ती मन्त्रहरू। त्यस कारणले चाहिँ म पनि त्यो कुराको साक्षी छु। चुदिरम गाको त्यो समृद्ध परम्पराको समृद्ध संस्कृतिको साक्षी म आफू पनि छु। म त त्यहीँ जन्मेको, त्यहीँ पढेको, त्यहीँ लेखेको पनि व्यक्ति भएको नाताले आज स्पन्दन विनोदजीले यो कार्यक्रम आयोजना गर्नुभयो, म हार्दिक धन्यवाद प्रदान गर्न चाहन्छु। आदिकवि भानुभक्तमा सतश श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छु। हार्दिक धन्यवाद। अत्यन्तै विदुर विदुषी व्यक्ति, अत्यन्तै विदुर व्यक्ति, अत्यन्तै मिष्टभाषी र विद्वान व्यक्तित्व हुनुहुन्छ। मैले अघि पनि भने थुप्रै भाषा सम्बन्धी ज्ञान मात्र नभएर थुप्रै क्षेत्रमा पनि उहाँले उत्तिकै योगदान दिइरहनु भएको छ र वरिष्ठ कवि साहित्यकार तथा सहप्राध्यापक पनि हुनुहुन्छ। आदरणीय व्यक्तित्व विधान आचार्यज्यू, उहाँको बारेमा मलाई भन्दा हाम्रा दर्शक श्रोताज्यूहरूलाई बढी नै थाहा छ, त्यसैले मैले धेरै भनिनँ। यहाँको यो आजको कार्यक्रममा यहाँको यो उत्कृष्ट विचारका लागि म पुनः हार्दिक धन्यवाद नमन व्यक्त गर्दछु। र अब भने म कार्यक्रममा अगाडि अर्कै एक प्रश्न राख्न चाहन्छु। यहाँहरूले अघि मैले सोधेको प्रश्न राख्दै गर्दाखेरि मलाई उहाँ लाइभमा यो प्रश्न सोधिएको थियो, त्यसै कारणले अबको क्रममा म पिएम मदा काफ्लेज्यूतर्फ जान चाहन्छु र उहाँलाई पुनः हार्दिक स्वागत पनि गर्दछु। र यहाँलाई एउटा प्रश्न कस्तो आएको छ भने, भानुभक्त राधाकृष्ण काफ्लेज्यूले भन्नुभएको छ, भानुभक्तका कुनै अप्रकाशित कृति अथवा कविता आदि छन् कि, छन् भने प्रकाशन गर्नेतर्फ यहाँहरूले चासो दिनुभएको छ कि छैन भन्नुभएको छ। अब यी पाण्डुलिपिका विषयमा पनि के छन्, कृपया छोटकारीमा जानकारी राखेर यहाँले पनि कुनै भानुभक्तप्रति समर्पित कविता या श्लोक सुनाइदिनु हुन अनुरोध गर्दछु।
अच्छा अब यो भानुभक्त का कृतिहरू प्रकाशित हुन बाँकी छन् कि छैनन् भन्ने एउटा महत्त्वपूर्ण प्रश्न त्यो लाग्यो मलाई मलाई जहाँसम्म लाग्छ अघि हाम्रा भाइले होला सायद भानुभक्तका अप्रकाशित फुटकर रचनाहरू पनि हाम्रा पूज्य पितामहज्यूले आफ्नो आदिकवि भानुभक्त आचार्यको सच्चा जीवन चरित्रमा प्रकाशित गर्नुभएको छ भन्ने कुराहरू भनेका थिए उहाँको युएसको यो दोस्रो संस्करण हो सच्चा जीवन चरित्र त्योभन्दा अगाडि 2017 सालमै होला सायद सम्राट कवि भानुभक्त आचार्यको जीवन चरित्र कि के त्यस्तै भन्ने एउटा सानो जीवनी प्रकाशित थियो त्यसमा परिवर्धित गरेर विभिन्न आक्षेपहरूको पनि खण्डन गरिकन विभिन्न किसिमको नचाहिँदा आक्षेपहरू झुटा कुराहरूलाई पनि यसमा चाहिँ यस्तो यस्तो हो भनेर प्रकाशित गरेर जस्तो कि अब भानुभक्तलाई एउटा ऊ हुन्छ नि के भन्छ आफ्नो नाम कमाउनको निमित्त घाँसीसँग चाहिँ सिकेर नाम राख्नलाई रामायण लेखे भन्ने कुराहरू पनि एक प्रकारले आक्षेप मानिएको छ किनभनेदेखि त्यो समयमा नेपाली भाषामा लेख्नुमा कुनै गौरव गरिने ऊ परम्परा थिएन त्यतिखेरको सामाजिक अवस्थामा नेपाली भाषामा रामायण लेखेर कसैले पनि राम्रो मान्थेन नाम कमिन्छ भन्ने उद्देश्य राखेर पनि उनले लेखेका थिएनन् होला त्यो बेलामा पछि पछि मात्रै त्यो लोकप्रिय हुँदै गएपछि त्यस्तो परिस्थिति भएको हो भानुभक्तको जहाँ पनि कविता लेख्ने प्रवृत्ति थियो जहाँ जे भए पनि कविता लेख्ने प्रवृत्ति थियो त्यही अनुसार घाँसीसँग भेट हुँदा पनि उनले कविता लेखे तर चाहिँ घाँसीकै कारणले मात्रै भानुभक्तले कविता लेखे घाँसीसँग भेट नभए कवितै लेख्थेनन् भन्ने कुरा चाहिँ असत्य हो भन्ने कुरा पनि उहाँले गर्नुभएको छ होइन त्यस्तै मलाई मेरो जानकारी अनुसार चाहिँ भानुभक्तको कृतिहरू अप्रकाशित अवस्थामा पनि उपलब्ध छन् र त्यो प्रकाशित हुन नपाएको अवस्था छ भन्ने चाहिँ लाग्दैन होइन त्यो प्रकाशितै छ अब जहाँसम्म चुदी रम्गासितको हाम्रो सम्बन्धको कुरा हो मैले अघि नै भनिसकेँ हामी काठमाडौँमै जन्म्यौँ हुर्क्यौँ यहीँ पल्यौँ बढ्यौँ हामीहरू एउटा एक प्रकारले घरमै बस्यौँ स्कुल पनि देखेनौँ भन्दा पनि हुन्छ अघि मैले 32 सालमा हामी त्यो रम्गाको स्कुलमा हामी केही महिना पढ्यौँ तर त्यस पछाडि हामीले कहिले पनि स्कुल गएनौँ घरमै पढ्यौँ घरमै पढेकै आधारमा हामीले पनि बनारसमा भानुभक्त जस्तै बनारस गएर पढ्या हो होइन त्यसपछि एउटा औपचारिक शिक्षा बनारसबाटै सुरु भयो र फेरि नेपालमा आएर त्यसलाई अगाडि बढाउने काम भयो तर कविताको परम्परा चाहिँ हाम्रो घरमा पनि थियो बनारसमा हामी पढ्न बस्दा मेरो आमाले शार्दूल विक्रीडित छन्दमा चिठी लेख्नुहुन्थ्यो शार्दूल विक्रीडित छन्दमा चिठी लेख्नलाई मेरो आमा पढा लेखा मान्छे होइन औपचारिक शिक्षा केही पनि थिएन खालि के भनेदेखि हाम्रो हजुरबाले कविता भनेको सुन्दा सुन्दा त्यो शार्दूल विक्रीडित छन्द चाहिँ लोकलय जस्तो आमालाई आउँथ्यो कण्ठ थियो रामायण 3 बजे निन्द्राले छोडेपछि हाम्रो हजुरबा रामायण भन्न सुरु गरिहाल्ने अघि मेरो काहिलो भाइ समोदले भने नि होइन हुन्छ साथी मलाई धन्य कविता एक्लै हिँडेमा पनि शुद्धि कति हुँदैन धेरै बिचको बाटो कटेको पनि भनेछ मनमा रस बगिरहन्छ मेट छुरसले कामको परिश्रम पनि भने जस्तो निन्द्राले छोड्यो कि कविता भनिरहने उहाँले होइन अब भानुभक्तका विषयमा होइन चुदिरम्गाका विषयमा विभिन्न विषयमा यो विवादहरू हुनु होइन यो त सामान्य कुरा हो मान्छेहरूले त यस्तो विवादहरू गरि नै रहन्छन् सत्य तथ्य कुरा के हो भन्ने कुराहरू सच्चा जीवन चरित्रमा प्रकाशित छ होइन त्यसबाट हामीले बुझ्न सक्छौँ अब मैले अर्को एउटा के भन्न खोजेको थिएँ 38 सालमा पनि म भानु जयन्तीमा चुदीमा थिएँ असारमै हामी त्यहाँ गएको थियौँ किनभने हाम्रो ठुलो कान्छो काका पनि डेन्टिस्टको यहाँ विवाह थियो त्यो बेलामा मेरो हजुरबा हजुरआमा काठमाडौँ आउनुभएको थियो 38 सालको असारमा उहाँहरू फर्किँदा हामी पनि ल चुन्दी जाने भनेपछि उफ्रिँदै गएको थियौँ किन पहाड जाँदाखेरि त हामी काठमाडौँमा बसिरहेको मान्छेलाई त रमाइलो हुन्छ नि त गाउँ जाने भनेपछि अनि गएको थियौँ र हामी त्यहाँ गएपछि त्यहाँ 29 गते आएपछि त्यो भानु जयन्ती मनाइएको थियो त्यो खरेको स्कुलमा होला सायद त्यो बेलामा प्रभा दिदीले त्यो भानुभक्तलाई सपनामा देखेको कविता सायद सुनाउनु भएको 23 सालमा हो जस्तो लाग्छ मलाई होइन 23 सालमा हो कि पछाडि कहिले सुनाउनु भएको अब उहाँहरू स्कुल पढेको हामीभन्दा अग्रज उमेरले पनि ठुलो होइन मान्छेसँग चाहिँ प्रस्तुत हुन सक्ने अब हामी त दब्बु कसैसँग पनि बोल्न पनि नसक्ने होइन हाम्रो त बोली नै नफुट्ने कविता लेख्न पनि नजान्ने होइन कविता हामीले पनि लेख्ने हो भन्ने थाहा पनि थिएन भानुभक्तले लेख्ने हो यो कविता भने त लेखनाथले लेख्ने हो लक्ष्मी प्रसादले लेख्ने हो भन्ने मात्रै थाहा थियो हामीले पनि कविता लेखे पनि लेखिन्छ कविता भन्ने पनि थाहा थिएन अनि त्यो कवित्व भन्ने कुरा एउटा के हुन्छ भनेदेखि प्रतिभाबाट आउने कुरा हो
पूर्वजन्म को संस्कार वित्पत्ति अभ्यास र प्रतिभा तीनटा कुरालाई चाहिँ यो सृजना को तत्व को रूप में लिइन्छ। यो तीनटा भएपछि राम्रो सृजना हुन्छ भन्ने मानिन्छ। त्यसले गर्दा फेरि त्यो कविता लेख्ने कुरा हाम्रो उसको कुरै थिएन, मतलब प्रयत्न हामीले कहिले पनि गरेनौ, सुनाएनौ, नसुनाएपछि हामीले भानुभक्त को रचना पनि पाठ गरेनौ। त्यहाँ काठमाडौँमा हामी गर्थ्यौँ होइन, किन त्यहाँ आमाले पनि सिकाउनु हुन्थ्यो होइन, बाले पनि सिकाउनु हुन्थ्यो ल भन्नुपर्छ। अब चुन्दीमा त्यस्तो केही भएन, अनि त्यहाँ गएपछि अनि कविता भन्नुपर्छ भन्ने तयारी नै थिएन हाम्रो। तयारी नभएपछि त हामीले त्यहाँ भन्नै सकेनौँ। भन्न नसकेपछि त यो कविराजको नातिनातिना त खत्तम रहेछ, यो कविता त्यहाँ उभिएर भन्नै सकेन भनेर हाम्रो आलोचना पनि भयो। मलाई चाहिँ अलिकति नराम्रो पनि अनुभूति भयो कि, त्यहाँ सानसानोहरूले पनि भनिरहेछ त्यो होइन तिमीहरूले पनि भन्न सक्छौ, मेहनत गर्नुपर्छ भन्ने एउटा भन्दा पनि यिनीहरू खत्तम नराम्रो भन्ने खालको चाहिँ प्रचार प्रसार बढी भयो। चुन्दी रम्गाको अनुभूति चाहिँ हामीलाई एउटा मिठो भन्दा नमिठो धेरै छ क्या। त्यहाँ चाहिँ यिनीहरू कसैसँग बोल्न जान्दैन, यस्तो गर्न जान्दैन होइन, यस्तो भन्ने खालको चाहिँ त्यो छ हामीलाई। त्यो ज्ञान पनि छैन, तर धेरै कुराहरू कस्तो छ भनेदेखि, जस्तो यो भानु सेवा समिति भन्ने पनि पहिला पहिला थियो, त्यसका पहिला गतिविधिहरू के थिए, ऐतिहासिक सत्य तथ्यहरू के थिए, ती कुराहरू चाहिँ अब प्रकाशित गर्न सकिने अवस्था हो होइन। हामी त्यसरी बाहिरै बसेको कारणले, चुन्दी रम्गामा हामी प्रस्तुतै नभएको कारणले हामीलाई त्यस्तो धेरै जानकारी नभए तापनि भानु सेवा समिति कहिले गठन भयो, त्यस पछाडि के काम कारवाहीहरू भए, त त्यसको ऐतिहासिक सत्य तथ्यहरू चाहिँ अहिले त्यसका चाहिँ के छन् त सामग्रीहरू होइन, माइनिटिङ गरेका, निर्णय गरेका, लेखिएका दस्तावेजहरू होला नि त, तिनलाई अगाडि लिएर आएर त्यसको इतिहासहरू चाहिँ अब हामीले प्रकाशित गर्न सक्नुपर्छ। तर अब त्यो समितिहरूमा बस्ने व्यक्तिहरूले त्यसमा चासो देखाउने कुरा हो होइन। अब हामी कविता लेख्न नजाने पनि 42 सालदेखि चाहिँ 42 सालमा हामी बनारसबाट पढेर आएर 41 सालमा वाल्मीकि विद्यापीठमा भर्ना भइसकेपछि मेरो साथीहरूले त्यहाँ कविता लेखेर भाग लिए, अनि वक्तृत्वकलामा भाग लिएँ, अनि वक्तृत्वकला भनेको थाहा भयो मलाई, अनि कविता प्रतियोगिता भनेको पनि थाहा भयो होइन। अनि त्यस पछाडि चाहिँ ए कविता लेख्न मिल्दो रहेछ नि त, हामीले पनि ल लेखौँ भनेर मैले 2042 सालदेखि छन्दमा यसो कोर्न सुरु गरेको। अब त्यो कविता त भन्नु मिल्दैन, तर छन्दबद्ध विचारहरू भनौँ न। अब यो भानुभक्त शीर्षकमा एउटा छ, सानो के अलि लामो छ, समय सक्यो भने तपाईँले मेरो माइक अफ गरिदिनु भए हुन्छ, म पढ्दै जान्छु है त। यसको शीर्षक छ भानुभक्त। बाजे हुन् अति योग्य पण्डित गुणी श्री कृष्ण यो नाउँका, छोरा हुन यिनका छ भाइ गुणका खानी बडा ठाउँका, जेठा हुन प्रिय यी धनञ्जय यहाँ जन्मन्छु भन्ने भयो, पायौ हे कवि जन्म झलझल दियो बाल्यौ मसी साथको, सोच्यौ भानु तिमी सुरम्य दिनमा रम्घाम जाऊ भनी, साराको मनमा सधैँ जनकमा आनन्द पारू भनी, भाषाका पनि पुत्र हौ र त सधैँ बाणी खुली आउँछिन्, जान्छौ स्थान जता जता कवि तिमी माया उतै लाउँछिन्, जिल्ला यो त नहुँ तिमी जब हिँड्यौ तिम्रा सबै पाइला, घनकन्छन् कवि ता बनेर बनामा पाखाहरू पारिला, गाएका पनि छन् बुझी र नबुझी घनकन्छ रामायण, गर्छन् छन्दहरू प्रयोग मधुरो गाएर पारायण, गोठाला पनि गाउँछन् वनभरि स्वादिष्ट भाका झिकी, पूजा हुन्छ सधैँ यहाँ घर घरै घनकन्छ जातो झिकी, तिम्रो स्पर्श भएर यो पवन झैँ दौडन्छ रे लेखनी, उम्रन्छन् तल खेत हेर कविता आली हिलामा पनि, यो वर्षा ऋतुले हिलो र रमिता हेर्दैछ हेर्दैछ रे, उर्लेको खहरे बनेर कविता बग्दैछ बग्दैछ रे, आयौ गर नयता चुदी तिर तिमी आली हिलो बाहुसे, रोप्यौ धान तथापि फल्छ कविता तिम्रा गरामा अरे,
सीता को जब दृष्टि गोरु हलमा जोत्ने हलीमा पर्यो हुन्छन् सातजना ईसा भक्ति रसमा आनन्द आनन्द भो दर्केको जल बक्ष बन्छ कविता खुलो सुसाए सरी गर्जन्छन् नभमा त मेघ बिजुली मानौ पिढी राम्ररी मानौ पढी राम्ररी लाङखुट्टे उपियाहरूसित बसी जो साधना गर्दथ्यौ मीठा छन् सब शब्द शब्द रसिला साहित्यमा भर्दथ्यौ पानीको कविता कुलासँग बगी लालित्य भर्थ्यो जहाँ पानीकै झगडा बनेर कविता बग्थ्यो त्यही फाटामा टोपीको कविता कतै अनि मकै सेता मुलाको पनि केराको कविता कतै छैनको घाँसी कुवाको अनि जान्थे यी जति ठाउँमा झट गरी लेख्थे लेखनी बन्थ्यो सुन्दर काव्य भानु कविको प्रख्यात हुन्थे तिनी उर्लन्थ्यो खहरे गरातिर पसि रोपो डुभाउ भनी झर्थे भानु त खेतमा म कविता रोपी सजाउ भनी आफ्नो जन्म र कुण्डली पनि सबै साहित्यको पुष्प भो मिठो गन्ध छरेर पुष्पित भयो भाषा बन्यो श्रेष्ठ यो योग्य हुन कुलका भनी सब बधु शिक्षा बनायौ आहा सारा कर्म भनेर उच्च गृहको चाँजो सिकायौ आहा प्रातः काल उठेर जो दिनभरि गर्ने कुरा सर्वदा सासुका चरण अरविन्द युगको सम्मान गर्ने कुरा मर्यादा घरको भन्यौ जब सबै आदर्श व्याख्या गरी मर्यादा कुलको र सभ्यजनको व्याख्या गर्यौ बेसरी एकै रात बसेर मित्र घरमा लेखेर भ्यायौ पनि शिक्षा हो सब यो पढेर सजिलै आदर सजानुन् भनी जो प्रश्नोत्तरमा छ ज्ञान कविको बुझ्नेहरू पढ्दछन् त्यो अन्यत्र कहाँ छ ज्ञान कसिलो सुन्नेहरू भन्दछन् विद्याको महिमा र ज्ञान महिमा वेदान्तको सार रे यो संसार भरि छ सार कति के व्याख्या यिनैले गरे अब यो कविता लामो छ नभनौ होला सबै यति भने अब यो जातीय कवि भनेको चाहिँ मैले बुझे अघि भाइले भने चाहिँ यो सम्पूर्ण जातिको लागि चाहिँ भानुभक्तले कविता लेखेका हुन् भन्ने नै बुझा हो मैले पनि होइन ब्राह्मण भइकन उनले सर्वजात प्रिय सबै जातले कण्ठ गरेको कविता गर्नलाई उत्साह गर्ने सबैले मन पराउने सम्पूर्ण जात जातिको निमित्त मधुर हुने हृदय हुने कविता लेखेका हुन् भन्ने मैले बुझा हो र सबैले यसरी नै बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हार्दिक धन्यवाद यहाँलाई र यहाँको यो मिठो कविता हामीले त खण्डकाव्य नै लगभग खण्डकाव्य नै सुन्यौँ अति खुसी लाग्यो यहाँले अझै पढ्दै हुनुहुन्थ्यो ठिकै छ यहाँलाई यो आदिकवि भानुभक्त आचार्यको सम्मानका लागि वाचन गर्नुभएको भएर मैले रोकिनँ यहाँले आफूले रोक्नुभयो कुनै दिन पुरा सुनाउनु होला र यहाँको यो उत्कृष्ट विचार आजको कार्यक्रममा यहाँले राख्नुभएको कविता सबैको लागि म हार्दिक नमन व्यक्त गर्दछु र अब धेरै समय नलिएकन म यहाँ शिव सङ्कल्पज्यू पनि हसिना पसिना भइसक्नु भएको छ सबैजना अत्तिसक्नु भएको छ धेरै लामो कविता नराखौँ र अब छोटो रूपमै लिएर अब हामी अन्त्यतर्फ लाग्नेछौँ। अब भने म यहाँ यतिखेर म शिव सङ्कल्पज्यूतर्फ जानुभन्दा अगाडि छोटो प्रश्न यहाँ हाम्रो प्रभा भट्टराई आचार्यज्यूलाई छ म त्यहाँ जान चाहन्छु। प्रभा भट्टराई आचार्यज्यू पुनः यहाँलाई नमस्कार स्वागत छ। यहाँलाई एउटा प्रश्न तिला लेकालीज्यूले लेख्नु भएको छ वधु शिक्षाको बारेमा हाल दिदीबहिनीहरूले किन टिप्पणी गर्नुहुन्छ स्पष्ट पारिदिनु होला भन्नुभएको छ। यहाँलाई अर्को एउटा प्रश्न पनि छ मेघनाथ बन्धुज्यूले तपाईँहरूलाई
कविजी को नाती नातिना भनेर गुरुजीहरूले अरूलाई चिनाउने वा सम्मान गर्दै कार्यक्रममा देखाउने हुन्थ्यो कि देखाउनु हुन्थ्यो कि देखाउनु हुन्नथ्यो भन्ने छ। र यहाँलाई अर्को एउटा तीन प्रश्न रहेको छ। आचार्य परिवारले भानुभक्तलाई खासै महत्त्व दिएको पाइँदैन नि भन्नुभएको छ हाम्रो दुर्गा प्रसाद सिग्देलज्यूले। यी तीन प्रश्नलाई अलिक छोटकरीमा यहाँले सम्बोधन गरेर एउटा रचना राखिदिनु होला। हार्दिक धन्यवाद। हस् धन्यवाद। समय एकदम कम छ, शिवजी एकदम आत्तिनु भएको छ। म एकदमै छोटोमा भन्छु, दिदी बहिनीहरूले विरोध गर्नुभएको छ मैले धेरै सुने। म पद्मकन्यामा आइए पढ्दादेखि नै एकदमै भानुभक्तको विरोध गरे। भानुभक्त नारीका विरोधी हुन्, भानुभक्तले नारीहरूलाई अपमान गरे, भदो शिक्षा लेखे भनेर बेसरी मेरो एकजना साथीले त्यो युनियनको प्रचार प्रसार चुनावको बेलामा एकदमै ठुलो स्वरले माइकमा भन्नुभयो। त्यसपछि मेरो पालो आयो र मैले के भने म यहाँ भानुभक्तलाई जोगाउन बचाउन आएको होइन। र उनीहरू सबैजनालाई त थाहा पनि थिएन म भानुभक्तको कोही हो अथवा होइन, त्योसँग मलाई के सरोकार छैन। म भानुभक्तलाई जोगाउन आएको होइन, मैले तपाईँलाई एउटा मात्र मेरो प्रश्नको जवाब दिनुहोस् साथी, त्यसको दोस्रो पङ्क्तिमा के छ? हाँस्नु छैन कदापि नारीहरूले बेस्या हुने हाँस्दछन् भनेर भानुभक्तले नारीहरूलाई बेस्या भने भनेर उहाँ बेसरी जङ्गिनु भयो। र मैले एउटा प्रश्न सोधेँ, दोस्रो लाइन के हो? त्यसभन्दा ठिक मुनिको लाइन त तपाईँले याद होला नि भने उहाँ एकदमै निरुत्तर हुनुभयो। र मैले भने भानुभक्तले दोस्रो लाइनमा के भनेका छन् भने बेस्या लौ नहुन् तथापि घरको खान्ता सबै नाच्दछन्। बेस्या नै हुन्छन् भन्ने त छैन, बेस्या नभए पनि काम त बिग्रिन्छ नि त हँसी मजाक गरेर। भनेपछि सबैभन्दा मेरो पहिलो कुरा के हो भने दिदी बहिनीहरूले आज जे भानुभक्तको बारेमा लाञ्छना लाउनु भएको छ, रिसाउनु भएको छ, भन्नुभएको छ, आफ्ना पुर्खासँग, आफ्ना पूर्वजसँग, आफ्ना बाउआमा, हजुरबाउ हजुरआमासँग, नाति नातिनाले कराउन पाउनु पनि ठिकै हो, युग बदलिँदा त्यो भन्नु पनि, तर उहाँहरूले दोस्रो लाइन नपढिकन उहाँहरूले जुन टिप्पणी गर्नुभएको छ त्यसको प्रति चाहिँ मेरो खेद छ। भनेपछि सबैजना चाहिँ छक्क पर्नुभयो, ए यस्तो रहेछ है बधु शिक्षाको दोस्रो त्यो पङ्क्तिको मुनिपट्टि यस्तो रहेछ भन्नुभयो। त्यसैले बधु शिक्षा भानुभक्तले कुन उद्देश्यले लेखेका थिए भन्ने हो। पहिलो कुरा त उनले आफ्नो समयको कुरा भने, हरेक लेखकले आफ्नै समय बोल्छ। अहिले मैले लेखेको कुरा मैले खुब राम्रोसँग म आफ्नो समयमा अगाडि बढाएको छु नि, अग्रगामी कविता म लेख्छु, 200 वर्षपछि मान्छेहरूले हेत यो को रहेछ प्रभा भट्टराई आचार्य भन्ने यस्तो पनि लेख्ने कुरा हो भनेर उसले मलाई भन्छ, मलाई त्यति त्यो थाहा छ। तर त्यो समय कस्तो हुन्छ मलाई थाहा छैन, 200 वर्षपछिको समय म गेस गर्नै सकिनँ। त्यस कारण मैले बारम्बार यही भनिरहेको छु, भानुभक्तले आफ्नो समय लेखे, भानुभक्तले बधु शिक्षामा नारीहरूको अपमान गर्न खोजेका होइनन् कि, उनको उद्देश्य एकदम साफ छ। एक थोक भन्छु न मान दुःख तिमीले हे मित्र तारापति, तिम्रा यी घरका जहानहरू त लर्ने रह्या छन् नति, सुन्या दन्त बजान आज घरको करकर गर्याको यसै, भरत जाग्रत जै भयो मकान त लागेन निद्रा कसै, धन इज्जत घर बार देख्छु बढिया। एकदम बुझेर सुन्नु होला तपाईँहरू जसले सोध्नु भएको छ, धन इज्जत घर बार देख्छु बढिया, छैनन् कुनै चिज कमी, बुहारी यदि कर्कसा हुन गया क्या घर घर उला तिमी, यसले मलाई अति झोक उठ्यो र त बधु शिक्षा बनाया पनि, यसले पत्नी बुहारी छोरीहरूको तालिम गराउला भनी। भानुभक्तले बधु शिक्षामा चाहे जे भनेका छन्, आफ्नो युगका कुरा भने र के को उद्देश्यले भने त भन्दा, उनलाई त एक रात निन्द्रा नपरेर के भने भोलिपल्ट निन्द्रा पुर्याउँथे, आफ्ना मित्रले त जिन्दगीभरि सासु बुहारीको कर्कसा आवाज सुनेर चाहिँ नि उसले सुत्न पाउँदैन भनेर छोरी बुहारीहरू ठिक ठाउँमा राख्नको लागि त्यो समय अनुसारको पद्धति भानुभक्तले बुझाइदिएका हुन्। यो किताब पढ्यो भने तिम्रा घरका चाहिँ जहानहरू झगडा गर्दैनन्, त्यसकारण पढौँ, यो ठिक हो कि बेठीको भन्नुभन्दा पनि भानुभक्तले आफ्नो समयमा के गर्दा चाहिँ घर झगडा हुँदैन, उनको त्यत्रो ठुलो उनले काव्य लेख्छु भनेर बस्या पनि त होइन, एक रात निन्द्रा बिग्रिएको बापत त बनाएको हो, त्यसलाई हामीले यत्रो ठुलो
पूरा गर्नुभन्दा हामीले के चाहिँ भन्नु आवश्यक छ भने हामीले के बुझ्न आवश्यक छ भने भानुभक्तले त्यो जमानामा जति बेला महिलाहरूको नाम नै हुन्थेन, भानुभक्त कि हजुरआमाको नामको यो कसैलाई पनि थाहा छैन, त्यो बेला चाहिँ पुरुषको नामबाट महिलाहरू चिन्ने, फलानाकी छोरी, फलानाकी श्रीमती, फलानाकी नातिनी भनेर चिनिने जमानामा महिलामा समर्पित एकै रातमा भने पनि 33 श्लोकको भने पनि एउटा काव्य भानुभक्तले तयार पारे, महिलाहरूलाई वास्ता गरे, बेवास्ता भएको वर्गलाई चाहिँ वास्ता गरे, त्योमा चाहिँ हामी अनुग्रहित हुनुपर्छ जस्तो लाग्छ। र अहिले चाहिँ भानुभक्तको कृतिलाई चाहिँ यति बेला समीक्षा गर्ने बेला चाहिँ होइन जस्तो लाग्छ, त्यो समय अनुसार गर्नुपर्छ। त्यसकारण म महिला दिदी बहिनीहरू जो भानुभक्तको वधु शिक्षाको विरोधी हुनुहुन्छ उहाँहरूलाई अहिले कसैले पनि भानुभक्तले भनेको कुरा काम गर्नुहोस् भनेर भनेकै छैन, यसले त इतिहासलाई बचाइदिएको छ। त्यो बेला कस्तो थियो भानुभक्त समयमा महिलाहरूको परिस्थिति के थियो हामीले त्यो त बुझ्न पायौँ नि, कमसेकम भानुभक्तले त्यो लेखिदिएको भएर। त्यसकारण वधु शिक्षालाई अहिले अक्षरशः पालना गर्नुपर्छ भन्ने पनि छैन, र वधु शिक्षालाई गाली गरेर केही हामीलाई उपलब्धि हुने पनि छैन, र वधु शिक्षा भानुभक्तले जीवनभर एकदमै साधना गरेर लेखेको काव्य होइन। भानुभक्तको मूल्याङ्कन त हामीले रामायणबाट गर्ने हो, वधु शिक्षाबाट होइन भन्ने मेरो विचार छ। मेरो पहिलो प्रश्नको उत्तर कतिको सन्तुष्ट पार्न सकि मैले, समयको अभावले म यहीँ रोक्छु, र यहाँको दोस्रो प्रश्न फेरि एकपल्ट सम्झाइदिनु हुन अनुरोध गर्छु। यहाँलाई दोस्रो प्रश्न थियो मेघनाथ पन्दुज्यूले, तपाईँहरूलाई कविजीको नाति नातिना भनेर गुरुजीहरूले अरूलाई चिनाउने वा सम्मान गर्दै कार्यक्रममा देखाउनु हुन्थ्यो कि देखाउनु हुँदैन थियो भन्नुभएको छ, छोटकरीमा मात्र राखिदिनु होला। अब यसमा त धेरै सम्झनाहरू छन्। सबभन्दा ठुलो कुरा त भानु जयन्तीमा देश विदेशबाट विख्यात साहित्यकारहरू पुग्नुहुन्थ्यो, धरणीधर कोइरालादेखि लिएर सिद्धिचरण श्रेष्ठ, धेरैजना मैले नाम लिएरै सक्दिनँ, माथिल्लो पिँढीका साहित्यकारहरू जसलाई देख्ने हाम्रो सौभाग्य त सधैँ थिएन, किनकि म एसएलसी पास गरेपछि बल्ल राजधानी बसेकी हुँ। जस्तै बहिनी प्रियम्बदा काठमाडौँमा जन्मिनु हुर्किन, अलिअलि देख्न पाइन् कि साहित्यकारहरू, मैले त एसएलसी पास गरेपछि आउँदा त ती साहित्यकारहरू त दिवङ्गत भइसक्नु भएको थियो। मैले 4 कक्षा 5 कक्षामा कविता सुनाउने सौभाग्य पाएकी छु, र त्यति बेला उहाँहरूले उल्टो तारिफ गर्नुहुन्थ्यो, ल भानुभक्तको वंशमा एउटा नयाँ भानुभक्त निस्किन थालेछ भनेर उहाँहरूले उचाल्नुहुन्थ्यो एक प्रकारले। अब लेख्न त मैले के लेख्ने त्यो बच्चा बुद्धिले, तर उहाँहरूले यति धेरै स्नेह गर्नुहुन्थ्यो, उहाँ यति धेरै सम्मान दिनुहुन्थ्यो कि म आफैमा हो मैले त केही गर्नुपर्छ जस्तो चाहिँ नै उत्साह हुन्थ्यो, र ती दिनहरू अहिले पनि म सम्झिरहेको छु। जसले चाहिँ भानुभक्तको सन्तान भनेर यहाँ आएर पनि, काठमाडौँ आएर पनि विभिन्न कार्यक्रमहरूमा खोजी खोजिकन जन्मस्थल चुन्दीरङ्गा भन्ने बित्तिकै आचार्य प्रभा आचार्य देख्ने बित्तिकै उहाँहरूले आफै पत्ता लाउनुहुन्थ्यो, र अनि कलेजमा पनि मलाई ठुलो सम्मान प्राप्त थियो, त्यसका प्रति चाहिँ म एकदमै कृतज्ञ छु। वास्तवमा मैले केही गरेको होइन भानुभक्तको लागि, तर त्यति एउटा वंशको स्नेह चाहिँ पाएको सम्झना छ, र त्यसका प्रति सबैप्रति कृतज्ञ पनि छु। अब तेस्रो प्रश्न सायद मैले सम्झिरहेको छु जस्तो लागिरहेछ, किनकि कुनै पनि कुरा हामीलाई कसैले तारिफ गरेको प्रशंसा गरेको भन्दा कसैले औला उठाएको कुरा चाहिँ बढी याद हुन्छ, र भानुभक्तका सन्तानहरूले भानुभक्तको लागि केही गरेनन् भन्ने प्रश्न जो सोध्नु भएको छ, उहाँप्रति म एकदमै पहिला त क्षमा माग्छु। तपाईँहरूले गर्नुभएको आशा अनुसार भानुभक्तका सन्तानहरूले गर्न सकेनन् होला, तर एउटा कुरा म के निवेदन गर्छु भने, जुन कुरा अहिले मेरा दाजुले विधान आचार्यले अघि पनि भनिसक्नु भएको छ, भानुभक्त हाम्रा मात्रै होइनन् कि सम्पूर्ण नेपाली भाषा भाषीका हजुरबुवा जिजु हजुरबुवा हुनुहुन्छ। भानुभक्तका सन्तान भनेका नेपालभित्र मात्रै बस्ने होइन कि नेपाल बाहिर संसारभरि सरिएका नेपालीहरू चाहिँ सबै सन्तान हुन्, सबैले गर्नुहुन्छ, र नेपाल सरकारले पनि किन गर्नुपर्छ भने भानुभक्तलाई राष्ट्रिय विभूति भनेर कसैलाई भनिदिने एउटा मुखले भनिदिने कुरा र एउटा कागजमा एक पङ्क्ति लेख्ने कुरा त होइन नि। राष्ट्रिय विभूति हुनु भने त्यो अनुसारको इज्जत सरकारले पनि दिन सक्नुपर्छ। जसरी बेलायतमा सेक्सपियरको घरको चाहिँ संरक्षण गरिएको छ, सेक्सपियर कि पनातिनी कि पनि छोरीको घरलाई चाहिँ सेक्सपियरको घर भनेर
मान्छेहरू तीर्थ जस्तो गरेर गर्न जान्छन्, भानुभक्तलाई पनि तीर्थ भनेर माथा टेक्न लायक शिर ढोग्न शिरले ढोग्न लायक चाहिने काम सरकारले पनि गर्नुपर्छ, सम्पूर्णले गर्नुपर्छ, हामीले गर्नुपर्ने त हो। हाम्रो पहुँच के हो? सन्ततिले गर्ने भनेको तर्पण दिने, श्राद्ध गर्ने, सम्झिने, दाजुभाइहरूलाई यसो भोजन गराउने, अरू सबैका सन्ततिले चाहिँ त्यति गराएर उनीहरूले पुर्खालाई स्मरण गरे राम्रो भयो। भानुभक्तका सन्तानले त्यति त गरेकै छन् नि, त्योभन्दा बढी पनि गरेका छन्। भानुभक्तकी छोरी विष्णुमाया, अघि शिव भाइले कुरा निकाल्नुभयो, भानुभक्तकी छोरीले नै, नातिनीले नै, भानुभक्तका भनाती खनातीहरूले पनि त केही गरिरहेको छ। तर भानुभक्तका सन्तानले थाम्न सक्ने चाहिँ वजन भानुभक्तको होइन। म यति एकदम नम्र निवेदन गर्छु यहाँहरूले, त्यो चाहिँ कुरा कृपया राम्रोसँग बुझिदिनु होला। भानुभक्तका सन्तानले मात्रै भानुभक्तको ओजनलाई, भानुभक्तको ओजनलाई थाम्न पनि सक्दैनन्, र भानुभक्तका सन्तानले गरेको प्रयासले मात्रै भानुभक्तको सम्मान र भानुभक्तको जुन स्थान हो त्यो स्थान पनि प्राप्त हुँदैन। त्यसकारण हामी त केही न केही रूपमा गर्नु पर्थ्यो कि अलिकति अतिरिक्त गर्नु पर्थ्यो। हामी भानुभक्तका वंशजहरूले त्यो हामीलाई एकदमै भित्रदेखि छ, ग्लानी छ, गर्न सकेनौँ। तर सकेनौँ भनेर हामी यस्तो पनि छैनौँ कि त्यो हामीले नै गर्नुपर्ने हो। सारा दुनियाँ अनि भानुभक्तका भानुभक्तको भाषा साहित्यले चाहिँ नेपाली भाषा साहित्य क्षेत्र अनुकृत हुने, सारा संसारमा अझ युनेस्कोले भानुभक्तलाई चाहिँ विश्वको सम्पत्ति भन्ने, नेपाल राष्ट्रले चाहिँ भानुभक्तलाई हाम्रो गौरव हाम्रो सम्पत्ति भन्ने, अनि काम चाहिँ नि भानुभक्तका नाति नातिना पनाति पनातनीले मात्रै त कहाँ कसरी गरेर सक्छन् त। त्यसैले हामी त्यति विशिष्ट छैनौँ, भानुभक्तको जति वजन छ हाम्रो वजन छैन, हामी एकदम अकिन्छन्, हामी त बच्चा हौँ भानुभक्तका। त्यसकारण हामीले जे गर्न सक्छौँ त्यो गर्ने प्रयासमा छौँ, तर त्यो अपुग भएको छ त्यो चाहिँ अवश्य हो। तर म चाहिँ सबैलाई त्यही भन्न चाहन्छु, हामी सबै भानुका सन्तति हौँ र भानुको लागि सबैजना मिलेर केही गर्न सकिन्छ, ठुलो काम राम्रो काम गरौँ भनेर होस्टेमा हैसे गर्ने चाहिँ हामी एकदमै एकदमै तयार छौँ। मैले अब कति भन्न सकेँ, अब जे तलमाथि केही भनेको भए चाहिँ म एकदमै क्षमा पनि चाहन्छु, किनकि तलमाथि केही परेको भए आदरणीय विधान आचार्यज्यूले दाजुले पनि भन्यो हात ठिक छ भनिसक्नु भएको छ। यहाँले अत्यन्तै राम्रो कुरा राख्नुभयो। यहाँसँग कुनै श्लोक या कविता केही छ भने सुनाउन पनि सक्नुहुन्छ, र हामी शिव सङ्कल्प ज्यूतर्फ लाग्नेछौँ। म एक दुईटा श्लोक, किनभने त्यही सम्झना गरिरहेको छु, म भानु जयन्ती र त्यो पनि यो 38 सालभन्दा अगाडिको कुरा कि, 38 सालबाट म काठमाडौँ छिनेँ, त्योभन्दा अगाडि म नियमित भानु जयन्तीमा कविता भाषण गर्थेँ। ती मध्येको एउटा एक वर्षको कविता, एक वर्ष मैले भानु जयन्तीमा चुन्दीरङ्गामा सुनाएको कविता एक दुई श्लोक चाहिँ भाषण गर्न तपाईँले भनिहाल्नुभयो, समयको अभाव छ, त्यही पनि म कोसिस गर्छु। भानुको सम्झना भनेर लेखेकी थिएँ मैले। दर्कन्थ्यो नभबाट बादल यहाँ संगीत रोकिन्नथ्यो, धरतीका सुकुमार सन्ततिहरू खेल्थे असारे हिलो, चम्कन्थ्यो बिजुली निमेष भरमै झल्का दिँदै ज्योतिको, हाँसे भानु मुसुक्क पूर्व दिशीमा भाग्यो अध्यारो बरो, बेला त्यो श्रमको कथा सृजनको संयोग नौलो भयो, साँच्चै सिर्जनशील यो समयमा कर्मी नयाँ जन्मियो, केले खोल्न सक्यो नवीन शिशुको मुठी भरि के थियो, त्यो तोते स्वर भित्रको रहरिलो झङ्कार कसले बुझ्यो। र म अर्को एउटा खालि यो सन्दर्भलाई म दिन चाहन्छु, आली तास्न, मैले बिम्ब केटाकेटी बेलामा बनाएको बिम्ब भानुभक्तको बारेमा, आली तास्न छिटो गरेर उसले जोते छ भाषा गरो, गर्मी त्यो कटिबद्ध भई कलममा बाँधे छ दाँदे हलो, सिन्च्यो उर्वर भावना नव त्यहाँ क्या दबदबे भो हिलो, नाच्यो छम छम काव्यको बिउ जसै रूपाई नौलो भयो,
यी बाहेक अरू पनि श्लोकहरू छन्, म पछि वाचन गर्दै गरौँला। हार्दिक धन्यवाद, अत्यन्तै मिठा श्लोकहरू, अत्यन्तै अत्यन्तै प्रष्ट विचार र अत्यन्तै मिठा श्लोकहरू यहाँले प्रस्तुत गर्नुभयो मिठो लयमा। यहाँलाई हार्दिक नमन व्यक्त गर्दछु यहाँको विचार, उत्कृष्ट विचार रचनाहरूका लागि पनि। र अब म ढिला नगरिकन अर्का आदरणीय व्यक्तित्व, विद्वत व्यक्तित्व, म यतिखेर शिव सङ्कल्पज्यूतर्फ लाग्न चाहन्छु। यहाँलाई नमस्कार, पुनः स्वागत छ। र यहाँलाई धेरै प्रश्न सोधिएको छैन, यही अघि प्रभा भट्टराई आचार्यज्यूले सम्बोधन गरिसक्नुभयो। यहाँलाई पनि हामीले दुर्गा प्रसाद सिग्देलज्यूले हामीले धेरैले भानुभक्तको बारेमा खोजी गर्छौँ, तर आचार्यहरूले बन्धु हितका लागि गरिएको काम भने नगन्ने छ भन्नुभएको छ। यो के किन यस्तो हुन्छ, बन्धु हितका लागि चाहिँ के कस्ता कार्य भएका छन् भन्नुभएको छ। यहाँले छोटकरीमा यो सम्बोधन गरेर यहाँले पनि छ भने एउटा दुईटा श्लोक राखिदिनु होला। अहिले दुई मिनटभन्दा बढी समय लिन्न, यो अपेक्षा र चाहिँ कृति भएको काम र अपेक्षाको तुलनामा यो चिजहरू हुने हो। जति काम गर्यो त्यति अपेक्षा पनि बढ्दै जान्छ, त्यस कारणले धेरै भएको छ त म भन्दिनँ, जति गरे पनि अपुगै हुन्छ, अझै हामीले गर्नुपर्ने नै छ भन्ने मलाई लाग्छ। म दुईटा पद्य भनेर विराम चाहन्छु। लेखनाथ कविको, कवि शिरोमणि लेखनाथ पौडेलको भानुप्रति। भाषाको दिव्य शैली मय दृढ जगमा रामको सच्चरित्र पक्की गारो बनाई उपरद गजुरमा भक्ति राखी पवित्र। हाम्रो साहित्यको मनन गर्नुहोस् है, हाम्रो साहित्यको यो मलकन खडा गर्नमा अग्रगण्य उत्साही भानुभक्त प्रिय कवि भर हुन् लोक सम्पूज्य धन्य। अर्को चाहिँ हाम्रो पण्डित कविराज नरनाथ आचार्यको पद्यको दुई पाउ मात्रै भनेर चाहिँ म सबैमा नमस्कार विराम लिन चाहन्छु। अब यस्तो सुबन्दनजी, विनोदजी, तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तो वक्ताहरू जोडिदिनु हो कि सबैलाई एक एकजनालाई बोलाएर चार चार घन्टा सुन्न पाए पनि अपुग हुने थियो होइन, त्यसमा चाहिँ एउटा श्रोताको रूपमा म पनि जोडिन पाएकोमा धेरै खुसी लागेछ। दुईटा पङ्क्ति भनेर म विराम चाहन्छु। लड्डुका पनि गोलबाट नमिठो मिठो विभाग कुन गरौँ। हेर्नुहोस् है, लड्डुका दानाबाट भानुभक्तको, लड्डुका पनि गोलबाट नमिठो मिठो विभाग कुन गरौँ। उस्तै छन् कवि भानुका ती कविका ती उस्तै छन् कवि भानुका ती कविता सुन्दर सबै श्लोकहरू। भानुको कृति भनेको लड्डुको गोलबाट दानामा कुन मिठो कुन नमिठो भनेर खोजे जस्तो छ, यो पार लाग्ने कुरो होइन। यति भनेर चाहिँ यहाँ सबै विज्ञहरूलाई सुन्न पाएँ, म चाहिँ विराम लिन चाहन्छु। स्पन्दनजी तपाईँलाई धेरै धेरै धन्यवाद, पुनः हार्दिक धन्यवाद। यहाँलाई पनि अत्यन्तै विद्वत व्यक्तित्व, यति मिठो मृदुभाषी पनि हुनुहुन्छ र यति उस्तै मिठो श्लोकहरू पनि सुनाउनु भयो र भानुभक्तप्रति श्रद्धा पुष्प अर्पण गर्नुभयो। यहाँलाई म हार्दिक नमन व्यक्त गर्दछु पुनः। र अब हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा आइसकेका छौँ र हामीसँग आदरणीय डाक्टर सुमोद आचार्यज्यू हुनुहुन्छ र उहाँलाई पनि एउटा प्रश्न आएको छ। आदरणीय सुमोद आचार्यज्यू, पुनः नमस्कार, स्वागत गर्दछु। र यहाँलाई मेघनाथ बन्धुज्यूले सोध्नु भएको छ, रामायण संस्कृतको अनुवाद हो कि भावानुवाद हो? म त भावानुवाद भन्छु, त यसमा प्रश्न पारिदिनुहोस् भन्नुभएको छ। यसलाई प्रश्न पारेर अनि यहाँले पनि केही श्लोक राखिदिनु होला, त्यसपछि हामी अन्तिममा लाग्छ। अघि तपाईँले यो प्रश्न नै उठाएको हुनाले मैले यो देखाउन बाध्य भएँ। हाम्रो पिताज्यूले धेरै परिश्रम पूर्वक भानुभक्तले नै आफ्नो हातले लेख्नु भएको पाठ चाहिँ यो हो भनेर कस्तो सामान्य हामीले खुसी गराया पनि सुनिरहेको छौँ, खुसी बनाया पनि भानुभक्तले सुरुमा लेख्नु भएको पाठको सप्रमाण यो हामीले जुन हामीले पनि धेरै मेहनत गरेका थियौँ, पिताजू त ब्रह्मीभूत भइसक्नुभयो। यो अघिल्लो योभन्दा अघि रत्न पुस्तक भण्डारबाट चाहिँ पाठ समीक्षात्मक संस्करण, पाठहरू विभिन्न पाइने पाठहरूको समीक्षा गरिएको संस्करण प्रकाशित भएको थियो, यसलाई लोकानुकूल संस्करण नाम दिएको छ र यसमा भानुभक्तको जीवनी छ, भानुभक्तको रामायणको ऐतिहासिक धार्मिक दार्शनिक सांस्कृतिक भाषिक सम्पूर्ण महत्त्व के छ भन्ने कुरालाई यहाँ स्पष्टाइएको छ र अहिलेको हाम्रो व्याकरणको समस्या के हो, हाम्रो साँच्चैको लेखाइ कस्तो हुनुपर्ने हो, हामीलाई किन अहिले चाहिँ हामी गलत नियमहरूको बन्धनमा बाँधिएका छौँ भन्ने कुराहरू सम्पूर्ण चर्चा हामीले यो भूमिकामा गरेका छौँ। वास्तविक नेपाली वर्णमाला के होदेखि लिएर वास्तवमा भन्यो भने यो एउटा सानो योगदान भए पनि
यो केही न केही एउटा नेपाली भाषाको लागि र यो साहित्यको क्षेत्रमा केही न केही सानो योगदान हो जस्तो मलाई लाग्छ। अहिलेको हामी भानुभक्तका उसले के गर्यौँ त भन्नेमा जानकारी नै होस् भनेर कुनै यसमा ठुलो काम गर्यौँ भन्ने भन्दा पनि जानकारी दिनु अत्यावश्यक ठानेर मैले यो अगाडि राखेको हुँ। र तपाईँले जुन अघि प्रश्न उठाउनु भयो कि चाहिँ यो भानुभक्तको यो जुन महत्त्व छ त्यसको विषयमा उहाँले के राख्नु भएको थियो र ठ्याक्कै प्रश्न चाहिँ प्रश्न थियो रामायण संस्कृतको अनुवाद हो कि भावानुवाद हो? यो त वास्तवमा भावानुवाद भन्दा पनि एउटा डोरो मात्रै कथाको लिनुभएको भन्न अझ बढी उपयुक्त हुन्छ। अहिले भन्नेको सामान्य शैलीमा यसलाई भावानुवाद भन्नुपर्छ, तर कथाको डोरो लिएर आफ्नो पुरै नयाँ साहित्यको सिर्जना गरेको भन्दा चाहिँ अझै त्यसको मर्मसम्म पुगिन्छ कि जस्तो मेरो अनुभूति, किनभने मैले अध्यात्म रामायण पनि पल्टाएर हेरिरहेको छु र अहिले भानुभक्तको रामायण पनि हेरिरहेको छु। कथाको डोरो लिनु भएको छ मजाले पुरै, तर पुरा आफ्नो पन छ। त्यस हुनाले भावानुवाद भन्ने चलन छ, अनुवाद त हुँदै होइन, भावानुवाद भन्ने चलन छ, तर भावानुवाद भन्दा पनि यो त्यसबाट कथा लिएर एउटा बनाएको नयाँ साहित्य भन्न सकिन्छ। अब एउटै श्लोक भनेर म पनि आफ्नो यो उसको अन्त्य गर्छु, किनभने जति कुरा गर्यो त्यति कुराको दुःख भने जस्तो धेरै कुरा अगाडि बढ्दै जान्छ। हाम्रै पूज्य पितामहले लेख्नुभएको सच्चा जीवन चरित्रकै उसबाट अगाडि सुरु भयो, अघि मैले पछाडिको उद्गारबाट भने गोरु पाली अठार अनुसार बाँदा गोठाला गरी खेत 2500 रु मुरी रोपी परिवार पाल्थ्या सजिलै गरी उनको नन्दवारी चोखु पनि हो त्यही नाममा लम्बरी खेत रैकर जति माल बन्दीपुरमा देखिन्छ डड्डा भरि। जोखु भन्ने नाम चाहिँ हामी धेरैले थाहा छैन होला, भानुभक्तको पितामह त्रिकृष्ण आचार्यलाई जन्मिनासाथ गोबरसित जोखिएको हुनाले उहाँको लेखाइको नाम औपचारिक ढड्डाहरूमा लेखिने नाम चाहिँ जोखु उपाध्याय, पाध्याय भन्ने चलन छ। उपाध्यायलाई पाध्याय मात्रै लेखिन्छ, जोखु उपाध्याय हो त्यो नाम पनि हामीले कतिलाई त अहिले नौलो भयो होला। त्यस हुनाले उहाँको धार्मिक दार्शनिक सांस्कृतिक वैचारिक सम्पूर्ण महत्त्व छ भन्दै म आफ्नो त्यो धन्यवाद, अत्यन्तै खुसी लाग्यो। यहाँलाई पनि हार्दिक धन्यवाद आदरणीय। मैले सानो थपे श्लोकहरूको वाचनमा चुदिरङ्गामा पण्डित कविराज नरनाथ आचार्यज्यूको छुट्टै वाचन शैली थियो, त्यो वाचन शैलीको सानो स्वरूप चाहिँ अहिले सम्बोधले प्रस्तुत गरे, खुसी लाग्यो। हार्दिक धन्यवाद यहाँलाई, यो पनि प्रष्ट पारिदिनु भयो र अत्यन्तै हामीले त्यति अगाडिको इतिहासलाई यहाँ अगाडि छर्लङ्ग राख्न पायौँ र आजको कार्यक्रममा हामीले एउटा ऐतिहासिक काम गरेका छौँ। यो सम्भवतः नेपाली भाषा साहित्यको क्षेत्रमा पहिलो अभ्यास नै हो, पुस्तालाई वंशलाई कुललाई एकै ठाउँमा ल्याएर यो विचार विमर्श गोष्ठी एउटा पहल गरेका छौँ। हामी पनि पूर्ण रूपमा छैनौँ तर कोसिस भने गरेका छौँ, केही गल्ती भएकोमा माफी पनि दिनुहोला। र मैले पनि आफैले उहाँले भने जस्तै यो पुस्तकको बारेमा मैले सोध्नको लागि मसँग पनि थियो, यो मगाएको पनि छु र उहाँले अहिले भर्खरै देख्नुभयो। आज धेरै प्रश्नहरू मैले राख्न सकिनँ किनभने हामी यति आदरणीय व्यक्तित्वहरू छजना यहाँ हुनुहुन्छ, त्यसै कारणले उहाँहरूलाई यहाँहरूलाई नै धेरै प्रश्नहरू नहोस् एक एक प्रश्न मात्र राखौँ भनेर हो। यसै गर्दा पनि 3 घन्टा गइसकेको छ र धेरै कुरामा यहाँहरूले धेरै त होइन थोरै मैले राख्न चाहे आदरणीय आदिकवि भानुभक्त आचार्यज्यूलाई एउटा देन उहाँका देनहरू सम्झिने क्रममा केही नामहरू ती आएनन् तर मैले यहाँ भनौँ कि भन्ने जस्तो लागेर नेपाली समाजप्रति आदिकवि भानुभक्तको देन सम्झिने जस्तै गोपाल पाँडे हुनुहुन्थ्यो, नेपाली साहित्यमा भानुभक्तको स्थान खोज्ने कृष्णप्रसाद गेवाली पनि हुनुहुन्थ्यो, भानुभक्तको काव्य साधनामा अल्मलिने गणेश भण्डारी हुनुहुन्थ्यो, भानुभक्तको परिचय दिने ज्योति उपाध्याय हुनुहुन्थ्यो आदिकवि भानुभक्त र उनको साहित्यिक साधनाको पृष्ठभूमि पहिलाउने प्राध्यापक प्रोफेसर डुन्डीराज भण्डारी हुनुहुन्थ्यो। भानुभक्तलाई नेपालीहरूमा भावात्मक भाषात्मक एकता स्थापित गर्ने श्रेय दिने राजेश्वर देवकोटा हुनुहुन्थ्यो, भानुभक्तको गाउँ अतीतको सम्झनाभित्र राख्ने रामचन्द्र नेउपाने हुनुहुन्थ्यो, दुई जोइको पोई भानुभक्त निर्क्योल गर्ने काशीनाथ तमोट हुनुहुन्थ्यो, कवि भानुभक्त र उनका दृष्टिमा नारी उभ्याइदिने राजेन्द्र सुवेदी हुनुहुन्थ्यो, भानुभक्तको कान्तिपुर र आजको काठमाडौँको तुलना गर्ने
केशवराज पिँडाली हुनुहुन्थ्यो, भानुको भावना बुझ्ने मुक्ति प्रसाद आचार्य हुनुहुन्थ्यो, भानुभक्त विद्रोही र रूढिवादी भावनाको समन्वय गराउने देवेन्द्र राज उपाध्याय हुनुहुन्थ्यो, भानुभक्त रामायणबारे लेखिएका केही कुरा खोतल्ने रामदेव ठाकुर र मदन थापाले नेपाली साहित्यका प्रज्वलित ज्योति आदिकवि भानुभक्त भनेका छन्। आदिकवि भानुभक्त र उनका सर्वश्रेष्ठ गुणहरू खोजी गर्ने रमा भट्टराई गोपाल बाँडे असीमको छोरी उहाँले पनि प्रत्येक वर्ष भानु जयन्ती चाहिँ मनाउनुहुन्थ्यो नेपाल साहित्य परिषदबाट। हार्दिक धन्यवाद यहाँलाई र आदिकवि भानुभक्त र उनका थोरै मात्र आदिकवि भानुभक्त र उनका सर्वश्रेष्ठ गुणहरूको खोजी गर्ने खड्गबहादुर लोहार हुनुहुन्थ्यो, युग चेतनाका सजग कवि भानुभक्त केही सन्दर्भ केही प्रसङ्ग भनेर निकाल्ने डाक्टर सूर्यनाथ हुनुहुन्थ्यो, भानुभक्त जागिरे थिए भनेर औल्याउने मङ्गलदेव परियार पनि हुनुहुन्थ्यो, भानुभक्त विषयक मतभेद बटुल्ने मोती वीर राई, भानुभक्तले कलम किन चलाए भन्दै सोधी खोधी गर्ने श्रीभद्र शर्मा, भानुभक्तको युगबोध र नैसर्गिक कवित्व शक्ति साग जोरी खोज्ने जगन्नाथ त्रिपाठी पनि हुनुहुन्थ्यो, भानुको साहित्यिक योगदानबारे प्रकाश पार्ने प्रोफेसर यदुनाथ हुनुहुन्थ्यो भने भानुभक्तको स्मृतिमा विरह पोख्ने धर्मराज थापा हुनुहुन्थ्यो, व्यङ्ग्यात्मक कवि भानुभक्त भनेर व्यङ्ग्य गर्ने श्रीप्रसाद पण्डित पनि हुनुहुन्थ्यो, आदिकवि भानुभक्त केही बुँदाहरूमा टिपोट गर्ने अमर कुमार प्रधान पनि हुनुहुन्थ्यो, भानुभक्तीय नेपाल भाषा एक विवेचनामा टुङ्ग्याउने विजय चालिसे पनि हुनुहुन्थ्यो, रसभाव पूर्ण भानुभक्तभित्र पस्ने नरनाथ आचार्य हुनुहुन्थ्यो, यहाँहरूले नि प्रसङ्ग राख्नुभयो, भानुभक्त र उनको दिगदारीमा चिन्तित हुने प्रताप कालीकोटे, भानुभक्तले के गरे त भनेर न्यु झिक्ने इन्द्रदेव सिंह पनि हुनुहुन्थ्यो, भानुभक्तका राममा रमाउने कमला साङ्कृत्यान मैले माफी चाहन्छु अलि मिस्टेक भने कि कमला साङ्कृत्यान र यस्तै धेरै कुराहरूले धेरैजनाले देखेका छन् र भानुभक्तका कृति र कृतित्वमाथि प्रकाश पार्नुभएको छ, यहाँहरूले थुप्रैले नाम लिनुभयो तर मैले आज यो विशेष दिनमा विशेष तरिकाले उहाँहरूको नाम लिन चाहेको किनभने आदिकवि भानुभक्तलाई चिनाउनमा उहाँहरूले योगदान दिनुभएको छ र आगामी दिनमा यसै पुस्ताबाट यसै वंशबाट यसै कुलबाट हुन त नेपाली आदिकवि भानुभक्त जातीय कवि भनेर मैले त्यो रूपमा यहाँहरूले राख्नुभयो, मैले पनि नेपाली जाति भनेर बुझेको छु, नेपाली जातिहरूका जातीय कवि हुन् नेपालीका कवि हुन् मैले त्यसरी बुझेको छु र यही सन्दर्भलाई लिएर यहाँहरूका नाम पनि त्यसरी भोलिका दिनमा आउन् हाम्रा नाम पनि त्यसरी आउन् हामीले आदिकविलाई योगदान दिन सकौँ उहाँका लागि केही योगदान दिन सकौँ भनेर आजको कार्यक्रमलाई म टुङ्ग्याउन चाहन्छु। यहाँ आज हामीसँग हुनुभएका आदरणीय डाक्टर शेषराज आचार्यज्यू, विधान आचार्यज्यू, प्रियम्बदा काफ्लेज्यू, डाक्टर प्रभा आचार्य भट्टराईज्यू, डाक्टर सम्मोद आचार्यज्यू र शिव सङ्कल्पज्यू यहाँहरू सम्पूर्ण प्रति म अत्यन्तै कृतज्ञ छु र हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र करिब करिब 3 घन्टा लामो समय भइसकेका कारण यहाँसम्म म क्षमा याचना पनि गर्दछु र आगामी दिनमा यहाँहरूसँग पुनः संवाद गरिने नै छ पुनः र यो समयका लागि यहाँहरू सम्पूर्णलाई पुनः हार्दिक धन्यवाद र फेसबुक मार्फत हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्ण प्रतिक्रिया दिनुहुने सेयर गर्नुहुने सम्पूर्णलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने कुमार शर्माज्यूलाई पनि म नमस्कार धन्यवाद व्यक्त गर्दछु र अब हामी भानुभक्त आदिकवि भानुभक्त आचार्यको 208 यस कार्यक्रमको अन्तिममा छौँ र आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती 208 जन्म जयन्तीको अवसरमा विश्वभरका नेपाली साहित्यकारहरूलाई सामाजिक सञ्जालमा एकै ठाउँमा राखेर नेपाली साहित्यकार भन्ने समूह खोलेर यसरी निस्वार्थ रूपमा कार्य गर्ने क्रममा विश्वव्यापी कविता प्रतियोगिता गरिएको छ र भानु जयन्तीकै दिन आउँदो मङ्गलबार 5 बजे आदरणीय प्रमुख अतिथि हुनुहुन्छ मुकुन्द शरण उपाध्यायज्यू वरिष्ठ कवि र उहाँकै प्रमुख आतिथ्यमा कार्यक्रम हुन गइरहेको छ, यहाँहरू सम्पूर्णलाई हार्दिक निमन्त्रणा व्यक्त गर्दै त्यो दिनसम्मका लागि भने म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त नमस्कार, शुभ समय।